भनिन्छ र भानुजीले चाहिँ ती प्रश्नहरूलाई चाहिँ हामीले प्यानल अगाडि बढ्दै जाँदाखेरि ती प्रश्नहरूलाई लिँदै जाउँला। अब सबैजनालाई फेरि एकचोटि स्वागत छ। अहिले जितराम सरलाई पनि मैले देख्दैछु। जितराम सर स्वागत छ प्यानल डिस्कसनमा। र सबै स्पिकर र पार्टिसिपेन्टहरूलाई अहिलेको यो आजको यो छलफलमा स्वागत छ। आज हामीले यो प्यानल डिस्कसनमा मुख्य गरी दुईटा चाहिँ हाम्रो एउटा खालको यो एउटा प्यानल डिस्कसन भए पनि दुईटा काम गर्दैछौँ। एउटा चाहिँ पहिला प्रमुख रूपमा नेपालका नागरिक सङ्घ संस्थाहरूले COVID-19 को बेलामा के कस्तो प्रभाव आफैले झेल्नु परिरहेको छ एउटा। दोस्रो प्रश्न मुख्य गरी चाहिँ उहाँहरूले चाहिँ नागरिक संस्थाहरूले कसरी यो क्राइसिसको बेलामा चाहिँ रेस्पोन्ड गर्दै हुनुहुन्छ भन्ने कुरो दोस्रो। अहिले अब यति मात्रै होइन, लङ टर्ममा चाहिँ यो त अहिले इमिडिएटली क्राइसिसको बेला हो, तर क्राइसिस पछाडि चाहिँ लङ रनमा चाहिँ सिएसओहरूको प्लान के कस्तो छ भन्ने कुराहरू चाहिँ विशेष गरी अलिकति फ्युचरिस्टिक कुरा पनि गरौँ भनेर आजको छलफल चाहिँ हामी त्यहाँबाट सुरु गर्छौँ। र दोस्रो भागमा म थोरै 10 मिनट जति समय लिएर हामीले यही विषयमै झन्डै 1 महिनादेखि एउटा फिल्ड अध्ययन गरिरहेका थियौँ र त्यो अध्ययनबाट प्राप्त केही नतिजाहरू फाइनल रिपोर्ट होइन, एकदमै अब ऱ्यापिडली गरिएको असेसमेन्ट र एकदमै क्विकली निकालिएको रिपोर्ट हो। त्यो चाहिँ सम्पूर्ण नागरिक संस्थाहरू र सिभिल सोसाइटीको रिप्रेजेन्टेटिभहरूसँग अहिले सेयर गर्न सकियो भने ब्रोडर कमेन्ट्सहरू र कन्सल्टेसन्सबाट आउने कमेन्टहरूलाई पनि इन्कर्पोरेट गरिकन मे महिनाको अन्तिमसम्ममा त्यो रिपोर्टलाई चाहिँ फाइनल रूपमा चाहिँ ल्याउने हाम्रो योजना छ। यी त भए मुख्य गरी आजको प्यानल डिस्कसनका उद्देश्यहरू। अब म स्पिकरहरूलाई बिस्तारै इन्ट्रोड्युस गराउँछु आजको प्यानलमा, र मैले केही गरी चाहिँ इन्ट्रोडक्सनमा तपाईँहरूको बारेमा भन्नुपर्ने कुराहरू छुटाएछु भने पछाडि प्लिज मलाई हेल्प गर्नुहोला र आफैले पनि छुटाएका कुराहरू चाहिँ भनिदिनु होला। अब हामीसँग आज विभिन्न नागरिक सङ्घ संस्थाहरूका चाहिँ प्रतिनिधि, युनिभर्सिटीका प्रतिनिधि र अब हामीले नागरिक संस्थाहरू भनिरहँदाखेरि नागरिक संस्थाहरूसँग एकदमै नजिकै बसेर काम गर्ने नेपालको डेभलपमेन्टको कि डेभलपमेन्ट पार्टनरहरू इन्टरनेसनल एनजिओजहरूको चाहिँ प्रतिनिधिहरू पनि हामीसँग यो प्यानलमा हुनुहुन्छ। म सुरुमा मेरो स्क्रिनको सबैभन्दा अगाडि चाहिँ देब्रेपट्टि अच्युतजी हुनुहुन्छ, म अच्युतजीको परिचयबाट सुरु गर्छु। स्क्रिनमा मैले जसलाई देख्दैछु त्यहाँबाट चाहिँ म परिचय सुरु गर्न चाहँदैछु। अब अच्युत सरको परिचय नेपालको विकास इतिहासमा निकै नै लामो छ। सरकारी सेवाबाट सुरु गर्नुभएको, इन्जिनियरिङ ब्याकग्राउन्ड भएको मान्छे चाहिँ सरकारी सेवाबाट हुँदै डेभलपमेन्ट एजेन्सिजहरूमा, विभिन्न डेभलपमेन्ट एजेन्सीहरूमा काम गर्दै आउनु भएको छ। अब आजको दिनमा चाहिँ अच्युत सरले एसोसिएसन अफ इन्टरनेसनल एनजिओज एआइएनको प्रेसिडेन्टको रूपमा काम गर्दै हुनुहुन्छ भने सन् 2006 चाहिँ प्राक्टिकल एक्सनको चाहिँ नेपालको कन्ट्री डाइरेक्टरको रूपमा पनि काम गर्दै हुनुहुन्छ। अहिले एआइएनको बारेमा सरले पनि अलिकति भन्नुहोला, तर नेपालमा काम गरिरहेका झन्डै झन्डै 100 बढी इन्टरनेसनल एनजिओजहरूको चाहिँ छाता सङ्गठन एआइएन हो। अच्युत सर स्वागत छ। धेरै धेरै धन्यवाद डाक्टर केसी। त्यसै गरी मेरो स्क्रिनको ठ्याक्कै दाहिनेतिर चाहिँ पिताम्बरजी हुनुहुन्छ। पिताम्बरजी चाहिँ अहिले असिस्टेन्ट प्रोफेसर हुनुहुन्छ सेन्टर फर पिस डेभलपमेन्ट स्टडिज र कार्यक्रम उपनिर्देशक पनि हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयमा। र उहाँले चाहिँ अब विभिन्न नेपालको सिभिल सोसाइटी, पिस प्रोसेस र अन्य स्पेसली युथ पार्टिसिपेसनको मुद्दाहरूमा चाहिँ विभिन्न खालको एकाडेमिक आर्टिकलहरू लेख्ने कामहरू रिसर्च गर्ने गर्दै हुनुहुन्छ। पिताम्बरजी स्वागत छ प्यानल डिस्कसनमा। त्यसै गरी हुनुहुन्छ हामीसँग उर्सुला उछा सिंहजी। उर्सुलाजी चाहिँ लुम नेपाल भन्ने संस्थाको चाहिँ सचिवको रूपमा कार्यरत हुनुहुन्छ र उहाँ विगत 9 चाहिँ विशेष गरी यङ वुमेनहरूलाई स्ट्रेन्थन गर्ने र यङ वुमेनको मुभमेन्टमा चाहिँ स्ट्रेन्थन गर्ने काममा चाहिँ संलग्न हुनुहुन्छ। उहाँ अलि पहिला चाहिँ हामी युवाको, म कुनै बेलामा युवा हुँदाखेरि जस्तो युवाको अध्यक्ष हुँदाखेरि हामी एउटै बोर्डमा काम गर्ने मौका पनि पाएका थियौँ। त्यसै गरी जितराम सर हुनुहुन्छ। जितराम सर चाहिँ अहिले एनजिओ फेडरेसन नेपालको चाहिँ
प्रेसिडेन्टको रूपमा कार्यरत हुनुहुन्छ। जितराम सरसँग मेरो धेरैचोटि चाहिँ विभिन्न अध्ययनका क्रममा अथवा चाहिँ जितरामजी चाहिँ कहिले काठमाडौँ यता ब्याङ्कक आउँदाखेरि यताउति गर्दाखेरि हाम्रो विभिन्न चरणमा चाहिँ नेपालका एनजिओका इस्युहरूका बारेमा हाम्रा थुप्रैचोटि छलफल पनि भएका छन्। जितराम सरलाई पनि स्वागत छ प्यानल डिस्कसनमा। त्यसै गरी मनिषाजी हुनुहुन्छ, मनिषाजी चाहिँ अहिले मनिषा ढकालजी चाहिँ उहाँ ब्लु डायमन्ड सोसाइटीको चाहिँ एक्जिक्युटिभ डाइरेक्टरको रूपमा काम गर्नुहुन्छ र सँगसँगै चाहिँ यो फेडरेसन अफ सेक्सुअल एन्ड जेन्डर माइनोरिटिज नेपालको चाहिँ फाउन्डिङ मेम्बर त्यसको प्रेसिडेन्टको रूपमा पनि काम गर्दै हुनुहुन्छ र एसिया पेसिफिक ट्रान्सजेन्डर नेटवर्कको चाहिँ फाउन्डिङ मेम्बरको रूपमा पनि काम गर्दै हुनुहुन्छ। मनिषाजी यहाँलाई पनि स्वागत छ आजको यस प्यानल डिस्कसनमा। यो मैले चाहिँ अलिकति मैले चिनेको जानेको भरमा तपाईँहरू सबैको परिचय दिएँ अथवा चाहिँ मैले बुझेको भरमा मैले केही छुटाएको छु भने आफ्ना विचार राख्नुभन्दा अगाडि थोरै चाहिँ आफैले पनि परिचय थपेर सुरु गर्नुहोला। अब यही बिचमा सुरु गर्दै जाँदाखेरि चाहिँ मुख्य गरी अहिले नागरिक संस्थाहरूले चाहिँ के कस्ता समस्याहरू एउटा फर्स्ट आउने क्वेसन चाहिँ के छ भन्दाखेरि हामीले नागरिक संस्थाहरूलाई बुझिरहँदाखेरि अथवा हेरिरहँदाखेरि नेपालमा अथवा चाहिँ समग्र रूपमा चाहिँ एउटा के छ भन्दाखेरि नागरिक सङ्घ संस्थाहरू चाहिँ जहिले पनि यिनीहरू चाहिँ जुनै पनि समस्या पर्दाखेरि फर्स्टमा जानुपर्ने चाहिँ यिनीहरू हो भन्ने खालको एउटा चाहिँ अजम्पसन छ। अनि त्यस पछाडि त्यो सँगसँगै चाहिँ एजम्पसन हुँदै गर्दाखेरि अर्को एउटा ठुलो क्रिटिसिजम नेपालमा चाहिँ के छ भने म त्यहाँबाट सुरु गर्छु, त्यो भयो भने पछाडि हामी फेरि त्यो पोइन्टमा फर्केर आउँला। अर्को चाहिँ यो एकदमै एलिटिस्ट भयो, बिचमा यस्ता आरोपहरू भइरहँदाखेरि अब रिसेन्टली पनि नयाँ पत्रिकाले एनजिओको चाहिँ यति बजेट छ, आइएनजिओको यति बजेट छ र काम गरेका छैनन् रिपोर्टहरू निकाले र हामी चाहिँ मोरलेस कहिले काहीँ चाहिँ चाहे त्यो सामाजिक सञ्जाल होस् अथवा चाहिँ सबभन्दा पहिला गुज्रिनुपर्छ। अलिकति गाह्रो चाहिँ प्रश्न होला तर हामी त्यहीँबाट सुरु गऱ्यो भने पछाडि चाहिँ प्रश्न चाहिँ नागरिक संस्थाहरूको सञ्जाल एनजिओ फेडरेसनका अध्यक्ष ज्यूबाटै सुरु गरौँ। अहिले के कस्ता कामहरू गरिरहेको छ यी यी आरोपहरूमा चाहिँ तपाईँको विचार के छ बाट सुरु गरौँ अनि हामी अन्य स्पिकरहरूमा जाउँ। हस् धन्यवाद दिपेन्द्रजी, यहाँले एकदम महत्त्वपूर्ण कुरा उठाउनु भयो क्रमण र यसले उत्पन्न गर्दा जटिल परिस्थितिहरू गुजिरहेको स्थिति छ। संसारभरिको सरकार, सामाजिक संस्थाहरू, त्यस्तै गरी हामी नागरिक सामाजिक संस्था, निजी क्षेत्र, तमाम जनताहरू चाहिँ कोभिड नाइन्टिनको प्रति कार्यमा केन्द्रित छन्। वास्तवमा यो कोभिड नाइन्टिन भनेर अहिले यो समाजको लागि एउटा परीक्षणको रूपमा आएको देखियो र नेपाली गैर सरकारी सङ्घ संस्थाहरू विशेष नागरिक समाजहरू भनेको चाहिँ सधैँभरि यो चाहिँ मानवता मानवीयहरूको चाहिँ विशेष गरी कस्तो हुन्छ भने सुरुवातदेखि नै यस प्रकृति नै स्वयंसेवक संस्थाहरूबाट सुरु हुन्छ क्या। स्वयंसेवी भावनाबाट उत्प्रोत भएका जमातहरूको सङ्गठित संस्था नै नागरिक संस्था भएको हुनाले यो विपदको बेलामा सधैँ सरकारले अपेक्षा गरेको चाहिँ सङ्घ संस्थाले के गरिदिए हुन्थ्यो अथवा सङ्घ जनताले पनि सङ्घ संस्था अगाडि चाहिँ उभिन्छ भन्ने हिजोदेखिको विस्थापित मान्यता पनि छ। चाहे भूकम्पमा होस् कि चाहे बाढी पहिरोमा होस् कि चाहे हालै होस् कि र हरेक विपदमा अग्रपन्थीमा चाहिँ नागरिक समाज नै आएको हुन्छ, त्यसले गर्दा जनताको अपेक्षा अलिक बढी हुँदो रहेछ। र यो कोभिड चाहिँ कस्तो भयो भने पहिले प्लान भएको त होइन, यति बेला यो बिच चाहिँ पहिलेदेखि नै हुने कुरा पनि भएन तर सरकारले र हामी नागरिक संस्थाले पहिलेदेखि नै विपदको लागि पूर्व तयारी गर्ने काम चाहिँ गर्दै गर्नुपर्ने नै थियो। विशेष हुन त यो विषय अहिले चाहिँ स्थानीय विपद व्यवस्थापन समिति भनेर एलडिसिआरएमपी भनेर पनि बनाउँदै काम गर्दै पनि रह्यो। तर यो पछिल्लो चरणमा चाहिँ के हो भन्दा हामी यो लकडाउन चाहिँ यो अहिले कोरोना चाहिँ अलिक फरक ढङ्ग भयो कि यसमा चाहिँ सबैले हामीले बुझ्नुपर्ने कुरा के हो भने
हामी हिजो भूकम्पमा एउटा विपदमा चाहिँ निश्चित एरिया मात्र थियो भने अहिले चाहिँ सिङ्गो विश्व नै यस्तो महामारीबाट आक्रान्त छ र रिसोर्सहरू चाहिँ के छ भन्दा हामीसँग जस्तै हिजो भूकम्प हुने बेला हाम्रो नेपाल मात्र थियो संसार त्यसले गर्दा संसारभरि फन्डरेज सजिलोसँग भएको थियो अहिले फन्डरेज हुनलाई गाह्रो छ भनेको चाहिँ तत्कालै हाम्रो चाहिँ उता डोनरले दिएको पैसा रकमान्तरण गरेर त्यो कोभिडको सन्दर्भमा प्रतिकारमा राहत लागौँ भन्ने खालको तत्काल हुने कुरा थिएन अहिले चाहिँ के हो भन्दा हामी आफ्नै रिसोर्सबाट आफै सो मोटिभेट भएर लाग्ने त्यसै गरेको हामीले हामीले लागेको छ त्यो हिसाबले पनि हामीले जसरी इफोर्टका साथ अगाडि बढ्न सक्थ्यौँ त्यो कारणले अलिकति हामी चाहिँ त्यो हिसाबले अगाडि बढ्न नसकियो भने फिल भन्ने फिल चाहिँ हामी सबैले भएको छ किनभने सरकारले चाहिँ तपाईँले सबै काम सरकारले गर्छ सरकारले सहयोग मात्र गर्ने रिसोर्स जेनेरेट गर्नु पर्दैन हामीसँग रिसोर्स छ भन्ने हिसाबबाट सरकारले चाहिँ त्यो अनुसारको चाहिँ कार्यको गतिविधिहरू अगाडि बढाए र स्टेटमेन्ट पनि त्यो अनुसार जारी भयो उच्च स्तरीय संयन्त्रमा पनि सङ्घ संस्थाको भूमिकाले अहिले चाहिँ हामीले नलिने हामी आफै गर्ने भनेर पनि सुरुवातमै यो कुरा आयो त्यो हिसाबले अलिकति केही समस्या चाहिँ भयो र अहिले चाहिँ कस्तो छ भने हामी अहिले त्यहाँले भन्नुभयो रिसोर्स पैसा हुँदा मात्र गर्ने भनेर काम छ नि अहिले अहिले सङ्घ संस्थाले हरेक पालिकासँग मिलेर काम गरिरहेको अवस्था छ किनभने यहाँ राहत वितरणमा लसित समुदाय पहिचानको सवालमा स्वास्थ्य सामग्री वितरणमा ह्यान्ड ओभर गर्ने कुरामा हरेक कुरामा अहिले चाहिँ हामी स्थानीय सरकारसँग नेपाल सरकारसँग मिलेर काम गर्दै आइरहेको छ उदयपुरकोमा होस् कि अथवा नेपालगञ्जमा होस् कि तराईको भागमा पहाडतिर सबै ठाउँहरूमा चाहिँ ज्यालामजदुरी गर्ने खाना नपाउने समुदाय खाना पाउनेदेखि लिएर हिजो आइसोलेसन क्वारेन्टाइनमा पनि हाम्रो धेरै सङ्घ संस्थाको सामुदायिक भवनहरू प्रयोग भएको स्थिति छ त्यसले हामी हाम्रो काम गरिरहेको छौँ नेपाली संस्थाहरूको हिजोदेखि विरासत के छ भने रिसोर्स भए नभए पनि स्वयंसेवी भावनाबाट जनताको सेवा गर्ने हामी स्रोत त छैन तर पनि हामीसँग जति स्रोत छ त्यो स्रोतले प्रयाउन पनि सकिने उदाहरणै काम पनि अहिले भएको छ मैले यही नै कुराहरू गरेँ अनि अर्को कुरा चाहिँ हामीले अन्य गतिविधिहरू विशेष गर्ने काम गरिरहेकै छौँ र अर्को कुरा चाहिँ विभिन्न पक्षहरूसँग त्यसको हननका अवस्थाहरू के छन् भनेर अनुगम गर्ने मानव अधिकार आयोगसँग मिलेर स्टेटमेन्ट जारी गर्ने र खबरदारी गर्ने लगायतका काम पनि हामीले गरिरहेको छ त्यसरी नेपाली नागरिक संस्थाहरू रिसोर्स भए पनि नभए पनि चुप लागेर बस्ने स्थिति छैन बसेको छैन र हरेक संस्थाहरूले गाउँ गाउँमा काम गर्नुभएको छ विशेष गरी म धेरै युवा शक्ति यहाँले युवाले नै कार्यक्रम अर्गनाइज गर्नुभएको छ युवा जसले एकदम निस्वार्थ धन्यवाद जितरामजी अब म अच्युतजी कहाँ आउन चाहन्छु अच्युतजी अहिले नेपालका इन्टरनेसनल एनजिओजहरूले चाहिँ के कस्ता समस्याहरू भोगिरहेका छन् र के कस्ता खालका कामहरू चाहिँ यो COVID-19 को रेस्पोन्समा गर्नु हस् थ्याङ्क यू डाक्टर केसी पहिला त अब यहाँहरूले यो प्यानलमा स्वागत गर्नुभएकोमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु त्यो चिजहरू अलिकति फ्याक्चुअल कुराहरू हो आइएनजिओहरू भनेको चाहिँ अब खास गरी हामी साझेदार संस्था भनेको एनजिओ र सिभिल सोसाइटी अर्गनाइजेसन्सहरूसँग मिलेर काम गर्ने हो त्यसले गर्दाखेरि कुनै पनि क्रिटिसिजमहरू भयो भनेदेखि अब आइसोलेसनमा हुँदैन वी अल आर इन द सेम बोट होइन एनजिओ भन्न साथै आइएनजिओ पनि आउँछ अझ आइएनजिओहरू त अझ बढी एक किसिमले मिडियाहरू अथवा गभर्मेन्टको पनि अथवा पोलिटिकल पार्टिजहरूको पनि अलिकति टार्गेटेड ग्रुपमा पर्दछ किनभनेदेखि जसरी उहाँहरूले आइएनजिओहरूलाई बुझ्नुहुन्छ त्यो चाहिँ अब सायद अलिकति थोरै गहिराईमा पुगेर मात्रै बुझ्नुहुन्छ र त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ त्यसको नकारात्मक टिप्पणीहरू पनि हुन्छन् अब सुरुमा त अब अलिकति मिडियाहरूले अब यत्रा एनजिओ आइएनजिओहरू छन् के गरिराखेका छन् भनेर यहाँले केही पत्रिकाहरूको नाम पनि लिनुभयो केही नकारात्मक टिप्पणीहरू आए जसले चाहिँ अब धेरै जस्तो यो क्षेत्रमा काम गर्ने एनजिओहरू हुन् आइएनजिओहरू हुन् सिभिल सोसाइटी अर्गनाइजेसन्सहरू हुन् होइन
अरू युथहरूको चाहिँ अब स्वतस्फूर्त खालको चाहिँ अब इभन क्लबहरूले पनि काम गरिराखेका छन्, त्यो सबैको चित्त दुख्नु स्वाभाविक हो। तर अब एउटा यो सायद ग्लोबलै इस्यु पनि हो, अब नेपालमा पनि जो चलन छ हरेक कुरालाई हामी सामान्यीकरण गर्छौँ पनि हुन्छ, किनभनेदेखि अब हामीले दुई चारजना नेता देख्यौँ भनेदेखि होल पोलिटिकल सिस्टम खत्तम अथवा सबै नेताहरू बदमास भन्छौँ, अब कहिलेकाहीँ कर्मचारी केही खराब भयो भनेदेखि हामी जब पेन्डेमिक भइसकेपछि चाहिँ त नेपाल सरकारको कमिसनलाई खास गरी अप्रिसिएट गरी एटिच्युड देखिएको छ। अनि लकडाउनको कारण आदिले गर्दाखेरि अब त्यो मोबिलिटीहरू शून्य छ, अनि त्यस्तो अवस्थामा चाहिँ अब यो कसरी अब हामीले काम गरिराखेको छौँ भनेर हामीले त्यसलाई प्रमाणित गर्ने र उहाँहरूले पनि हाम्रो काम कसरी देख्ने भन्ने नै त्यो सबैभन्दा पहिला दुविधा हुने कुराहरू भयो। तर कस्तो भइराखेको छ भनेदेखि एनजिओले काम गरे चिजहरू चाहिँ यो सबै वडा कार्यालयहरू मार्फत अथवा नगरपालिका मार्फत के अरे त्यहाँको स्थानीय पालिकाहरू मार्फत नै गरिराखेको छ। अब कठिनाइकै कुरा गर्दाखेरि अथवा च्यालेन्जेसहरूको कुरा गर्दाखेरि अब अहिले आएर चाहिँ हामी नेपाल सरकारसँग धेरै क्लोजली काम गरिराखेको छौँ, यसमा खास गरी यो मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसन पनि र मिनिस्ट्री अफ वुमेन चिल्ड्रेन र सिनियर सिटिजन्स दुवै मन्त्रालयसँग चाहिँ हाम्रो एउटा राम्रो कोअर्डिनेसन भएको छ। मन्त्री स्तरमा नै हामीले केही मिटिङहरू पनि गरिसक्यौँ, अनि कतिपय आइएनजिओहरूले चाहिँ अब स्वास्थ्य क्षेत्रमै कार्यरत आइएनजिओहरूले चाहिँ सिधै सामानहरू प्रोक्योर गरेर त्यसमा चाहिँ भेन्टिलेटरसम्मदेखि लिएर होइन धेरै सेट पिपिईका कुराहरू, त्यसपछि कतिले त अब यो खास गरी यो टुल किट्सहरू पनि, त्यसपछि कतिले चाहिँ यो रिएजेन्ट्सहरू त्यसलाई चाहिने रिएजेन्ट्सहरूको पनि सहयोग गरेको छ, जो चाहिँ अलिकति ठुलो खालको आइएनजिओहरू र त्यो हेल्थमै फोकस भएर काम गर्नेहरूले गरेका छन् भने हेल्थमा काम नगर्नेहरूले पनि एउटा सिम्बोलिक अथवा यो चाहिँ प्रति कार्यमा हाम्रो पनि केही जवाबदेहिता छ, हामी पनि अकाउन्टेबल हुनुपर्छ भनेर कतिपय बजेट डाइभर्ट गरेर एकमुष्ट सामानहरू किनेर नेपाल सरकारलाई नै हस्तान्तरण गरेको, एउटा प्रतीकात्मक हस्तान्तरण चाहिँ अब यो नेपाल सरकारलाई खास गरी मन्त्रीजीकै उपस्थितिमा मन्त्रीजीलाई नै पनि गरियो भनेदेखि सामानहरू चाहिँ जुन क्षेत्रमा काम गर्ने हो त्यो एनजिओ आइएनजिओहरू त्यो नै ठाउँमा सिधै हस्तान्तरण गर्ने खालको प्रक्रियाहरू पनि गरियो। त्यसले गर्दाखेरि रेस्पोन्समा आइराखेको छ र अहिले पछिल्लो चरणमा चाहिँ हामीले मिडियाहरूलाई हेर्ने हो भने मिडियाहरू पनि धेरै सकारात्मक भएको भएर आइरहनु भएको छ, उहाँहरूले चाहिँ त्यो स्टोरीहरूलाई चाहिँ अब अहिले अलिकति स्थान पनि दिन थाल्नु भएको छ। तर च्यालेन्जेस भनेको चाहिँ अहिलेको अवस्थामा यो मोबिलिटी नै हो, हामीले चाहिँ कतिपय चाहिँ अब यो रेस्पोन्सको लागि सामानहरू दिन खोजे तापनि त्यसलाई बेलैमा हामीले त्यहाँ दिन नसक्ने, कतिपय मिटिङहरूमा चाहिँ अब हामीलाई इन्भाइट गर्दाखेरि हामी आफै नै त्यो मिटिङमा जानलाई नसक्ने, पुरै नै अब अरू कसैको भर पर्नुपर्ने, सरकारलाई नै अब रिक्वेस्ट गरेर गाडी पठाइदिनुहोस् पर्यो भन्ने अथवा त्यो तरिकाले अब मिटिङ एटेन्ड गर्ने पनि गाह्रो छ, त्यसपछि कतिपय रेस्पोन्सको सामानहरू त्यो ठाउँसम्म पुर्याउनलाई गाह्रो छ। अब अघि नै जितराम सरले भन्नुभयो जस्तो यो यो खालको चाहिँ अब यो भनौँ न कोभिडको सिचुएसन चाहिँ यो भूकम्प अथवा बाढी पहिरो भन्दा नितान्त फरक भएको कारणले गर्दाखेरि एउटा यो भनौँ न सोसियल डिस्टेन्सिङ मेन्टेन गर्ने प्रक्रियामा चाहिँ हामीले सिकिराखेको छौँ, यो सबै चिजको कारणले गर्दाखेरि कठिनाइ चाहिँ प्रशस्तै नै छ। अब कतिपय अब हामीले चाहिँ पुरै एउटा अरायाको भरमा टेलिफोनको भरमा होइन अब यो खास गरी अब अहिले अहिले भएको टेक्नोलोजीलाई चाहिँ व्यापक उपयोग त गरिराखेको छौँ, तर सिधै गएर चाहिँ अब हामीले मोनिटर गर्न सक्ने अवस्थाहरू पनि छैन,
अब हामीले पठाएको राहत सामग्रीहरु चाहिँ ठीक ठाउँमा पुग्यो कि पुगेन भन्ने पनि अब हामीले विश्वास गर्नुपर्ने अवस्था छ, किनभने हामीले त्यहाँ जसले परिचालन गरेको छौँ उहाँहरूले सबै ठिक गरिरहनु भएको होला भन्ने कुराहरू पनि त्यसरी पनि गइराखेको छ। त्यही भएको भएर कतिपय सरकारले नै सुरु गरेको राहत कार्यक्रमहरूमा पनि अब कुहिएको चामल पर्यो, खराब दालहरू पर्यो, कतिपय ठाउँमा चाहिँ विपन्न वर्गमा पुग्न सकेन र त्यहाँ सबैजनाले चाहिँ अब राहत थाप्न आउँदाखेरि चाहिँ अब त्यो दामासाईले बाँड्नु पर्यो, त्यसले गर्दाखेरि अब त्यो अल्ट्रा पोरहरू एकदम भल्नरेबलहरूकोमा चाहिँ पुगेन भन्ने कुराहरू पनि छ। त्यसले गर्दा अहिले सबैभन्दा गाह्रो चाहिँ यो मोबिलिटी र यो लकडाउनको परिस्थितिले गर्दा नै हाम्रो रेस्पोन्समा गाह्रो भइरहेको छ, कठिनाइहरू चाहिँ मेनली तिनै हुन् भनेदेखि अर्को अघि जितराम सरले भन्नुभयो जस्तो फन्डिङ च्यालेन्जेसहरू चाहिँ छ, किनभने हाम्रो जुन अब हेडक्वार्टर्सहरू भएको ठाउँमा नै पनि यो ठुलो विपद छ, उहाँहरूले पनि अब यो माग जताततै छ। नेपाल अझै पनि यो ओभरअल हाम्रो यो कोभिड म्यापमा चाहिँ अब एक किसिमले धेरै हदसम्म सुरक्षित मुलुकमा नै देखिन्छ, किनभने अहिलेसम्म 153 पोजिटिभ केसेस हो जबकि अन्त हजारौँको सङ्ख्यामा छ र अहिलेसम्म हामी कहाँ एउटा मृत्यु पनि शून्य छ र त्यही नै कायम रहिरहोस् होइन, हामी सबैको चाहिँ प्रार्थना पनि त्यही नै छ। त्यसले गर्दाखेरि अलिकति यो फन्डहरू ल्याउने ओर्ने कुराहरूमा पनि केही च्यालेन्जेसहरू नै छ। त्यसपछि एनजिओ आइएनजिओहरू धेरै सङ्ख्यामा भएको कारणले गर्दाखेरि कहिलेकाहीँ हामी भित्रै पनि एउटा इन्टर्नल कम्पिटेटिभ इन्भाइरोमेन्टहरू छ, त्यो कारणले गर्दाखेरि पनि यो सबैको लागि नै च्यालेन्ज हुन आएको छ। अब हामी कसरी कोहेरेन्ट भएर जाने र यो मैले गर्नुपर्छ भन्दा पनि हामीले गर्नुपर्छ भन्ने तरिकाले जाने चाहिँ एउटा वे फरवर्ड हुनसक्छ जस्तो लाग्छ। धेरै धेरै धन्यवाद अच्युतजी। अब अलिकति यो कोभिड 19 यो पेन्डेमिकको बेलामा विशेष गरी चाहिँ जेन्डर माइनोरिटिजहरूलाई चाहिँ के कस्तो खालको असरहरू परेको छ, विशेष गरी अब मार्जिनलाइजेसनको धेरै फर्महरू हुन्छ, एउटा जियोग्राफिक मार्जिनलाइजेसन छँदैछ, इकोनोमिक सोसल मार्जिनलाइजेसनहरू छँदैछ, त्यसै गरी चाहिँ जेन्डर मार्जिनलाइजेसनको इस्यु पनि त्यत्तिकै प्रिभेलेन्ट छ। मनिषाजी तपाईँहरूले चाहिँ के कस्ता समस्याहरू देखिराख्नु भएको छ तपाईँहरूको कन्स्टिचुएन्सीमा र तपाईँहरूले पनि के कस्ता कामहरू गर्दै हुनुहुन्छ भन्ने केही बेर तपाईँको विचार राखिदिनुहोस् न। हुन्छ दिपेन्द्रजी, यो सेक्सुअल एन्ड जेन्डर माइनोरिटिजको कुरा गर्दाखेरि चाहिँ जुन सुरुमा जुन सरकारले जुन राहत घोषणा गरेर वडा स्तरबाट राहत वितरण गर्ने जुन त्यो कुरा लिएर आयो अनि त्यसमा चाहिँ हामीले साथीहरूलाई चाहिँ त्यहाँ कोअर्डिनेट गर्दाखेरि चाहिँ के समस्या आयो भनेदेखि जिल्ला जिल्लामा पनि त्यो भोटर आइडी कार्ड चाहिने र नागरिकता देखाएर मात्र राहत लिन पाउने भन्ने कुराहरू त्यहाँ एउटा अब्स्ट्याकल आयो होइन, त्यसले गर्दाखेरि चाहिँ हाम्रो साथीहरू चाहिँ त्यहाँबाट जुन वडा स्तरबाट वितरण हुने राहतबाट चाहिँ वञ्चित भएको घटना धेरै स्टोरिजहरू छन् भनेदेखि अर्को चाहिँ धेरै साथीहरू चाहिँ अहिले चाहिँ लकडाउनको स्थितिमा चाहिँ आफ्नो घरभित्र बस्नुपर्ने एउटा बाध्यता छ होइन, त्यसले गर्दाखेरि चाहिँ आफ्नो फ्यामिलीसँग चाहिँ कन्फ्लिक्ट भइरहने र एउटा म यहाँहरूलाई एउटा घटना पनि सुनाउँछु नवलपरासीको हो, जो चाहिँ यङ ट्रान्सजेन्डर वुमेन होइन, ऊ चाहिँ अब घरमै बसिरहेको थियो अनि त्यसपछि उसको चाहिँ जेन्डर आइडेन्टिटीको कारणले गर्दाखेरि उसको परिवारसँग कन्फ्लिक्ट भएको कारणले गर्दाखेरि उसले त्यसलाई सहन नसके उसले सुसाइड गर्नु पर्यो होइन, यही लकडाउनको यो पिरियडमा गर्दाखेरि यो सेक्सुअल एन्ड जेन्डर माइनोरिटिजहरूलाई चाहिँ एउटा कानुनले पनि नसमेट्दाखेरि र यो हाम्रो मुद्दालाई चाहिँ एउटा गभर्मेन्टले एउटा भनौँ न फन्डामेन्टल राइट्सको दायरामा लिएर आएर चाहिँ जुन सम्बोधन गर्नुपर्ने हो त्यसमा चाहिँ चुकेको कारणबाट चाहिँ यो नित्य तलङ्गिक अल्पसङ्ख्यकहरूलाई जति पनि गभर्मेन्टको प्लान पोलिसिसहरूमा नराखिदिँदाखेरि र राहत वितरण प्रणालीमा पनि त्यसको एउटा असर परेको छ र साथसाथै यो लाञ्छना र भेदभाव सोझेको कारणबाट हुने लाञ्छना र भेदभाव परिवारभित्र र समाजभित्र एउटा एकदमै रुटेड एउटा गढेको अवस्थामा रहेको कारणले गर्दाखेरि चाहिँ त्यहाँभित्र पनि एउटा लाञ्छना भेदभाव र हिंसाको शिकार भएर चाहिँ साथीहरूले चाहिँ ज्यान पनि गुमाउनु परेको छ यो लकडाउनको समयमा होइन, गर्दाखेरि चाहिँ अब हामीले 40 भन्दा बढी एउटा समुदायमा आधारित एलजिबिटीआई लेड एन्ड ड्रिभन अर्गनाइजेसनहरू एफिलिएटेड छन् एफएसजिएनएममा, यो नित्य तलङ्गिक अल्पसङ्ख्यक महासङ्घमा, अनि धेरै सङ्घ संस्थाहरूले चाहिँ के गर्दै आइरहेका छन् भनेदेखि एचआइभी र एड्सको प्रिभेन्सनको काम पनि गर्दै आइरहेका छन् होइन, त्यसले गर्दाखेरि चाहिँ यो एचआइभी र एड्सको यो फिल्डमा गर्नुपर्ने सचेतनाको कार्यक्रमहरू चाहिँ इन्टरप्ट भएको छ भनेदेखि त्यसलाई हामीले चाहिँ अब कसरी गर्ने भन्दाखेरि यो अनलाइन आउटरिचको मार्फतबाट चाहिँ त्यो प्रोग्रामहरू चाहिँ समुदायमा चाहिँ हामी लगिरहेका छौँ भनेदेखि जो एचआइभी सङ्क्रमित साथीहरूलाई जुन एआरटी एउटा ट्रिटमेन्टमा लानु
पर्ने हो, त्यसको औषधिहरू पुर्याउनु पर्ने हो, त्यसमा पनि सुरु अवस्थामा चुनौती देखेको थियो भनेदेखि पछि हाम्रो पियर नेभिगेटर र एआरटी सेन्टरबाट चाहिँ हाम्रै समुदायको साथीहरू चाहिँ गाउँ गाउँ जिल्ला जिल्लामा चाहिँ जसलाई चाहिएको छ यो एआरटी औषधिहरू आफूले साइकलमा गएर चाहिँ धेरै टाढा टाढा बस्नुहुन्छ होइन, त्यहाँसम्म गएर पनि त्यो वितरण गरिरहनु भएको छ। र अघि सरहरूले भन्नुभयो जस्तै हामी प्रिपेयर थिएनौँ होइन, हामीले कार्यक्रमहरू एकदम लिमिटेड मानव अधिकार र स्वास्थ्यमा मात्र फोकस गरिरहेको, एक्कासी यो ह्युमेनिटेरियन क्राइसिसको यस्तो सिचुएसन आउँदाखेरि चाहिँ हामीसँग न प्रिपेरेसन थियो न रिसोर्स थियो। त्यसले चाहिँ यो अर्गनाइजेसनले कसरी चाहिँ आफ्नो समुदायलाई चाहिँ यो सेवाहरू जुन राहतहरू वितरण गर्नुपर्ने कुरामा चाहिँ एकदमै ल्याकिङ देखियो होइन, किनभने यो एक ठाउँमा प्रिपेयरनेस थिएन भनेदेखि अर्को पाटोमा हेर्दाखेरि रिसोर्सहरू पनि थिएन। र यो बेला के हुँदो रहेछ भनेदेखि अब हामी त ग्रासरुट लेभल समुदायसम्म एकदमै नजिक रहेर काम गरिरहेको अवस्थामा चाहिँ समुदायको एक्सपेक्टेसन चाहिँ एकदमै हाई हुँदो रहेछ। र एलजिबिटीआईको लिडरहरू घरमा बसिरहँदाखेरि चाहिँ अनि समुदायले चाहिँ त्यो एक्सपेक्टेसन आशा चाहिँ हामीलाई राहतको लागि चाहिँ तिमीहरू किन आउँदैनौ भन्ने कुराहरू, त्यो चाहिँ हाम्रै समुदायबाट पनि त्यो क्वेसनहरू आउँछ होइन। त्यसले गर्दाखेरि सुरुवाती अवस्थामा चाहिँ अब अघि भनियो बाहिर जान पनि एकदमै गाह्रो अवस्था थियो भनेदेखि अब ओडाबाट पनि त्यसरी चाहिँ एउटा डिस्क्रिमिनेसन गरिदिँदाखेरि चाहिँ अब हामीले केही त गर्नै पर्यो भनेर हाम्रो साथीहरू पनि हाम्रो कर्मचारी हाम्रो स्टाफहरू हाम्रो कम्युनिटी मेम्बरको साथीहरू चाहिँ बाहिर आएर चाहिँ कोअर्डिनेसन गरेर कति सेलिब्रिटिजहरूले हामीले अपिल पनि गऱ्यौँ होइन, विभिन्न स्टेटमेन्टहरू आरएसआरएनको फोरमबाट स्टेटमेन्टहरू जारी भयो, अनि त्यसपछि विभिन्न यो फोरमहरूबाट स्टेटमेन्टहरू जारी भइसकेपछि अब केही सेवा गर्ने इन्स्टिट्युसनहरू र सेलिब्रिटिजहरू जति पनि उहाँहरूले चाहिँ हामीलाई सहयोग गर्नुभयो र हामीले कोअर्डिनेट गरेर चाहिँ 500+ बढी साथीहरूलाई चाहिँ काठमाडौँभित्र हामीले राहत वितरण गर्न सफल भयौँ भनेदेखि जिल्ला जिल्लामा पनि त्यो क्रम सिबिओसहरूले गरिरहनु भएको छ होइन। र अहिले चाहिँ यो धेरै हाम्रो साथीहरूलाई देखेको समस्या चाहिँ भन्दाखेरि एउटा खानेकुरा एकदमै ठुलो समस्या, अब धेरै साथीहरूले के भन्नुहुन्छ भनेदेखि अहिले धेरै इन्टरभ्यूहरू धेरै भयो, जसले पत्रकारहरूमा क्वेसनहरू सोध्नु भयो, इन्फर्मेसन लिने काम डाटा लिने काम त्यो कुराहरू धेरै ठाउँबाट चाहिँ धेरै कुराहरू भयो, डोनरको मिटिङ डोनरहरू कन्ट्याक्ट गर्ने त्यो एक पाटोमा छ, एक हिसाबले त्यो इन्फर्मेसन दिनु ठिक हो, तर कम्युनिटीको साथीहरूको चाहिँ के छ भन्दाखेरि समस्या चाहिँ अब हङ्गर होइन, हामीलाई राहत चाहियो खानेकुरा चाहियो, त्यो बिना चाहिँ हाम्रो जिन्दगी चाहिँ अब चल्ने छैन भन्ने जस्तो कुराहरू बेसिक निडको कुराहरूमा चाहिँ हामीले फोकस गर्नुपर्ने भन्ने देखेको छ। भने अर्को मेन्टल हेल्थ इस्युजहरू छ, अहिले मैले भने डोमेस्टिक भाइलेन्सको कुराहरू, सुसाइड गर्नुपर्ने स्थिति भयो भनेदेखि अब यो रेन्टमा जति पनि ट्रान्सजेन्डरहरू जुन सेक्स वर्करहरू हुनुहुन्छ साथीहरू उहाँहरूलाई चाहिँ त्यो अब लाइभलीहुडको समस्यादेखि लिएर रेन्टमा दबाब तिर्नको लागि दबाब त्यो कुराहरू छ भनेदेखि अरू चाहिँ मैले भन्नुपर्दाखेरि चाहिँ अब हाम्रो संस्थाले गरेको छ, अब हामीले स्ट्राटेजी पनि एउटा एमएन गर्नुपर्ने जस्तो लाग्छ मलाई संस्थाले होइन, किनभनेदेखि हामी जुन वेबाट हिँडिरहेको छौँ अब त्यो वे यो स्थितिमा चाहिँ अलिकति हामीले आफ्नो सबै रिसोर्सहरू डाइभर्सिफाई गर्नुपर्ने स्थिति पनि छ, र त्यही अनुसार चाहिँ यो समस्याहरू संस्थालाई पनि परेको छ र समुदायलाई पनि परेको छ। अब संस्थालाई परेको कारणहरू चाहिँ अब विभिन्न रिसोर्सहरूको जुन ल्याकिङहरू तयारी नभएको कारणले गर्दाखेरि त्यस्तो परिरहेको छ भनेदेखि समुदायलाई परेको कुराहरू अघि मैले भनिहालेँ, र हामीले चाहिँ अब राहत वितरण गर्ने काममा पनि अलि यो सोसल डिस्टेन्सिङको कुराहरू अपनाएर चाहिँ अलिक प्रिकसनहरू लिएर चाहिँ त्यो चाहिँ अब चाहिँ गर्नै पर्ने भयो, किनभने ओडाले दिएको राहतमा पनि त्यो प्रब्लम देखियो र त्यो चाहिँ कन्टिन्युएसन चाहिँ नभइरहेको स्थितिमा चाहिँ हामीले केही गर्नु पर्यो, त्यो सुरुवात गर्यो भनेदेखि चाहिँ मेन्टल हेल्थ इस्युजलाई चाहिँ ट्याकल गर्नको लागि अब हामीले फेसबुकको लाइभ च्याटद्वारा चाहिँ हामीले काउन्सिलिङहरू मेन्टल हेल्थ एक्सपर्टहरूलाई बोलाएर चाहिँ काउन्सिलिङको कुराहरू पनि हामीले गरेका छौँ भनेदेखि चाहिँ अनि जुन अहिलेको अवस्थामा चाहिँ अब हामीले जति पनि यो विभिन्न अर्गनाइजेसनहरूसँग मिलेर चाहिँ स्टेटमेन्टहरू जारी गर्ने र त्यसलाई चाहिँ हाम्रो एडभोकेसी डकुमेन्टको रूपमा चाहिँ लोकल लेभलदेखि लिएर पोलिसी मेकरहरूलाई चाहिँ अवेर गराउने त्यो कुराहरू र डोनरहरूसँग चाहिँ हामीले कोअर्डिनेसनमा रहेर चाहिँ अब उनीहरूले दिएको फन्डलाई चाहिँ कसरी चाहिँ यो कोभिडलाई कोप गर्नको लागि हामीले त्यो उनीहरूले दिएको रिसोर्सलाई चाहिँ हामीले एमेन्डमेन्ट गर्ने भन्ने कुरामा पनि हामी लागिरहेका छौँ।
थ्याङ्क यू मनिषाजी, तपाईँले निकै महत्त्वपूर्ण कुराहरू विशेष गरी चाहिँ जस्तो एउटा आइडेन्टिफिकेसन डकुमेन्ट नहुँदाखेरि पछाडि पर्न सक्ने यो समस्या भलै अहिले जेनर माइनोरिटिजहरूले भोग्नु परेको होला, तर त्यसै गरी चाहिँ विभिन्न नागरिकता नभएका तराईका थुप्रै जिल्लाहरूबाट हामीले गरेको सर्वेक्षणमा समेत त्यो समस्या चाहिँ उजागर भएको छ, जहाँ चाहिँ जो व्यक्तिहरूसँग चाहिँ नागरिकता छैन एक, अथवा चाहिँ जो व्यक्ति नेपाली भाषा बोल्न जान्दैनन् र आफ्नो मातृभाषा बोल्छन् र सरकारको पहुँचबाट टाढा छन्, उनीहरूले चाहिँ यो रिलिफहरू नपाउने खालको यस्ता खालका मुद्दाहरू चाहिँ थुप्रै हामीले पनि हाम्रो सर्वेमा चाहिँ भेटेका थियौँ। अहिले पछि त्यसको बारेमा फेरि कुरा गरौँला, तर त्योभन्दा पहिला चाहिँ म उर्सुलाजी कहाँ जान चाहन्छु। उर्सुलाजी, तपाईँहरू विशेष गरी चाहिँ महिला अधिकारको लागि काम गर्नुहुन्छ र विशेष गरी चाहिँ यङ वुमेनको मेनस्ट्रिमिङको लागि तपाईँहरूले धेरै समयदेखि काम गर्दै हुनुहुन्छ। अहिले यो विपदको बेलामा चाहिँ तपाईँहरूले के कस्ता समस्याहरू भोग्नु परेको छ र तपाईँको संस्थाले के कस्ता कामहरू गर्दैछ? थ्याङ्क यू। हामीले हेरौँ भने चाहिँ जहिले पनि डिजास्टरको बेलामा वुमेन राइट्स इस्युजहरूलाई चाहिँ एकदमै धेरै नै च्यालेन्ज पर्दा हुन्छ, होइन? सो डिजास्टरको थरीहरू फरक पनि हुन्छ र त्यो अनुसारको हामीले कसरी त्यसलाई रेस्पोन्स गर्ने भन्ने कुराहरू पनि फरक पर्दा हुन्छ। फ्लड्सको बेलामा भुइँचालो गयो, त्यति बेला पनि थाहा भइहाल्यो। अब यो कोभिडको यो पेन्डेमिक सिचुएसन यस्तो पाराले आयो कि अब अफकोर्स अलरेडी पनि भनिसकेको छ, वी नो हामीहरू त्यो प्रिपेयर पनि थिएनौँ। यो प्रिपेयर नभएको बेलामा चाहिँ हामीले चाहिँ के देख्यौँ भन्दा चाहिँ महिलाहरूको यो इस्युजहरू रेज गर्ने बेलामा चाहिँ सबै कुरा नै स्टप गर्नु पर्यो। हामीले मेजरली कम्युनिटीमा काम गर्छौँ, कम्युनिटीको वुमेन्स ग्रुपहरूसँग काम गर्छौँ, होइन? वुमेन्सहरूसँग काम गर्छौँ, यङ वुमेन्सहरूसँग काम गर्छौँ, तर उहाँहरू सबैजनालाई चाहिँ हामीले मोबिलाइज नै थप्प गर्नुपर्ने सिचुएसन आएकोले गर्दा धेरै कामहरू गर्नलाई चाहिँ हामीलाई गाह्रो भएको। तर यो भन्दा भन्दै हामीले के कुरा पनि बिर्सिनुहुन्न भन्दा चाहिँ जस्तो गभर्मेन्ट अब फेडरल स्ट्रक्चरमा गएको कारणले गर्दा धेरै कुराहरू चाहिँ त्यहाँको म्युनिसिपालिटिज गाउँपालिका उहाँहरूकोबाट पनि सपोर्टहरू चाहिँ भएको छ, है? र हामीले चाहिँ उहाँहरूलाई चाहिँ के भन्यौँ भन्दा हामीले गरिरहेको एक्टिभिटिजहरू चाहिँ स्टप गर्न लगाएर त्यहाँको म्युनिसिपालिटिजहरूसँग चाहिँ टाइअप भएर चाहिँ कसरी कामहरू चाहिँ सपोर्ट गर्न सक्छौँ गभर्मेन्टलाई भनेर चाहिँ हामीहरू अगाडि बढ्यौँ। र यही क्रममा जस्तो हाम्रो पहिलाको प्यानलिस्टहरूले पनि सेयर गर्नु भइसक्यो, मनिषाजीले पनि राम्ररी सेयर गर्नुभएको थियो कि राहतहरूको बेलामा चाहिँ च्यालेन्जेसहरू के भयो भन्ने कुरामा, होइन? त्यस्तै गरेर महिलाहरूको पनि छ जसको चाहिँ नागरिकताहरू नभएको, जसले गर्दा उहाँहरूले राहतहरू पाउनु नसकेको, जस्तै हेऱ्यौँ भने एकदमै मार्जिनलाइज कम्युनिटीको लो इन्कम भएको परिवारकोहरू, उहाँहरूको नागरिकताहरू नभएको, जो सिङ्गल मदर भएर काम गरिराख्नु भएको छ, उहाँहरूको नागरिकताहरू नभएको कारणले गर्दा धेरै धेरै च्यालेन्जेसहरू चाहिँ भएको छ राहतको बेलामा। तर त्यस बेलामा चाहिँ अहिले चाहिँ हामीले के पनि देखिरहेछौँ भने त्यहाँको एक्जिस्टिङ लोकल अर्गनाइजेसन्स ग्रुप्सहरू छ, उहाँहरूले नै पनि सहयोगहरू मागेर डोनेसनहरू लिएर चाहिँ उहाँहरूले राहतहरू दिने त्यस्तो खालके कामहरू पनि गरिराख्नु भएको छ। अरू हामीले हेऱ्यौँ भने चाहिँ जस्तो महिलाको कुरा गर्न बित्तिकै उहाँहरूको रिप्रोडक्टिभ हेल्थ र सेक्सुअल हेल्थको कुराहरू पनि आउँछ, है? यौन तथा प्रजनन स्वास्थ्यको लागि चाहिँ सरकारबाट नै पनि नजिकैको स्वास्थ्य चौकीमा गएर स्वास्थ्य लिन सक्ने कुराहरू र उहाँहरूलाई चाहिँ सेवा सुविधाहरू सबै दिइने छ भन्ने कुराहरू आएको थियो। तर हाम्रोमा धेरै उदाहरणहरू छ जहाँ चाहिँ महिलाहरू गर्भवती महिलाहरू गएर सुत्केरी अवस्थामा उहाँहरू बच्चा पाउनलाई जाँदा पनि हेल्प पोस्टमा चाहिँ उहाँहरू भित्र आउनु नदिने र हेल्प पोस्ट चाहिँ बन्द छ भनेर उहाँहरूलाई घरमा पठाएको र घरमै पनि बच्चा पाउनुपर्ने अवस्थाहरू पनि देखेको छ। र हेऱ्यो भने चाहिँ फ्यामिली प्लानिङकै कन्टेक्स्टमा पनि फ्यामिली प्लानिङको परिवार नियोजनको साधनहरू जुन छ अहिले चाहिँ अब हेल्प पोस्टहरू धेरै बन्द पनि छन्, फार्मेसीहरूमा लिमिटेड सामग्रीहरू छ, कतिवटा फार्मेसीमा गएर हामीले फ्यामिली प्लानिङको केही सामानहरू पनि नपाउने अवस्थाहरू भएको छ, होइन? यस्तो कुराहरू पनि छ अर्को च्यालेन्जेस जसले गर्दा चाहिँ महिलाहरूलाई चाहिँ जुन जेनरल च्यालेन्ज जोलाई पनि भइरहेको छ त्यो बाहेकमा एउटा फरक ढङ्गको मानसिक तनाव पनि भइरहेको छ।
अर्को हामीले हेर्ने हो भने चाहिँ जस्तो हाम्रो गाउँघरतिरको र कम्युनिटी लेभलमा, गाउँघर भन्दा नि कम्युनिटी लेभलमा हामीले कुरा गर्ने हो भने इन्फर्मल ग्रुप्सहरू छन्, वुमेन ग्रुप्सहरू छन् जसको क्रेडिटहरू लिएर चाहिँ उहाँहरूले लोनहरू लिएर उहाँहरूले एग्रिकल्चर एनिमल हस्बेन्ड्रीको कामहरू गर्नुहुन्छ होइन। अब यो चाहिँ कस्तो भयो भने हाम्रो धेरैवटा चाहिँ एकदमै इन्फर्मल इकोनोमी, इन्फर्मल मार्केटहरू छ ज चाहिँ धेरै चाहिँ महिलाहरूकोबाट चाहिँ सञ्चालन भइरहेको छ। र अहिले यस्तो समस्यामा सिचुएसनमा चाहिँ कस्तो भयो भन्दा महिलाहरूले चाहिँ यो इन्फर्मल मार्केटबाट चाहिँ उहाँहरूले बरु हामीलाई अरू के पनि चाहिँदैन, हाम्रो उत्पादन गरेको हाम्रो तरकारीहरू त्योहरू चाहिँ बरु बेचिदिनुहोस्, कोहीले लिएर गइदियो हुन्थ्यो भन्ने खालके कुराहरू पनि आइसकेको छ के। सो यो कस्तो भने इन्फर्मल मार्केट र इन्फर्मल इकोनोमीलाई चाहिँ हामीले कसरी चाहिँ लिएर जाने त भन्ने कुरा यो एउटा एकदमै ठुलो च्यालेन्ज पनि छ होइन। र अब महिलाहरूकै कुराहरू गर्दा पनि अब जिबिभीको केसहरू हेरौँ, धेरैवटा आर्टिकल्सहरू पनि आइसकेको छ जिबिभी केसेसहरू पनि बढिरहेको छ भनेर, घरमा बसेर चाहिँ धेरैजनाको मानसिक तनाव पनि बढेको छ भन्ने कुराहरू। अब यो पनि डकुमेन्ट हेऱ्यौँ भने मैले त्यही प्रिपेयर गरिरहेको बेलामा मैले एउटा आर्टिकल देखाएको थिएँ, 24 मार्चदेखि चाहिँ 1 मेसम्मको चाहिँ डेटाजहरू निकाल्नु भएको रहेछ कि। सो डोमेस्टिक भयोलेन्सको चाहिँ 103 केसेस अनि सोसियल भयोलेन्सको 5, रेपको 26 केसेसहरू भएकोहरू पनि देखाएको थिएँ। त्यसमा अर्को एउटा इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ कि मैले के लाग्यो भन्दा चाहिँ जुन विक्टिम्सहरू भनेर, अब म विक्टिम्स भन्दा नि सर्भाइभर्स भन्छु है, विक्टिम्स सर्भाइभर्सहरूको उहाँहरूको एजको चाहिँ डिभाइड गरेको थियो, त्यसमा हेर्दा चाहिँ इन्ट्रेस्टिङ के लाग्यो भन्दा चाहिँ 17-25 वर्षको मा चाहिँ 55% देखेको छ भने चाहिँ 26-35 इयर्सको चाहिँ 45%को देखेको छ के। सो हामीले हेर्दै पनि रिस्क फ्याक्टरको कुरामा हेर्दै पनि महिलामाथि पनि कोमाथि भन्दा चाहिँ युवा महिलाहरूप्रति चाहिँ साँच्ची नै धेरै नै रिस्कहरू रहेछ, तथ्याङ्कहरू पनि आएका छन्। त्यस कारणको त्यस हिसाबले नै बोले हो मैले चाहिँ। जेनरली हेर्दा चाहिँ यस्तो छ, अब महिलाको पनि डाइभर्सिटीको कुराहरू धेरै छ होइन। तपाईँको जस्तो एन्टरटेन्मेन्ट सेक्टरमा काम गर्नेको कुराहरू, उहाँहरूको अब डेली बेसिसमा कामको अनुसारको पैसा आइराख्ने अब अहिले नआएको कारणले गर्दा उहाँहरूलाई गाह्रो भइरहेको छ। अर्को भनेको राहतको बेलामा भनेको मैले देखेको चाहिँ गभर्मेन्टले राहतको लागि भनेर डिजेबल्ड पिपलहरूको लागि चाहिँ कतिको डिजेबल फ्रेन्डली हिसाबले राहतहरू वितरण गरियो त। राहतको लागि मैले पनि देखेँ, हाम्रो टोल टोलमा पनि राहतहरू बाँडेका थिए, हाम्रो घरको नजिकैको मान्छेहरू पनि गएको थिए राहतको लिनलाई, तर उहाँहरू राहत लिनलाई जानुपर्ने भएको थियो। यदि त्यो घरमा चाहिँ घरको मूल मान्छे चाहिँ डिजेबल्ड हुनुहुन्छ भने या उहाँ हिँड्न सक्नुहुन्न भने उहाँहरूले चाहिँ त्यो राहत कसरी पाउनुहुन्छ त। सायद यस्तो कुराहरू पनि अलिकति ल्याकिङ पो थियो कि हाम्रो गभर्मेन्टहरूकोबाट। र महिला अर्को चाहिँ धेरैवटा फ्यामिलीमा ओल्ड वुमेनहरू पनि हुनुहुन्छ जसले चाहिँ परिवार चलाइराख्नु भएको। सो अगेन त्यसमै पनि कुरा गर्दा चाहिँ वुमेनहरूको कन्टेक्स्टमा चाहिँ वुमेनको डाइभर्सिटी र वुमेनको डिफ्रेन्ट पर्सपेक्टिभलाई चाहिँ इन जेनरलको रूपमा मात्र लिएर गरिएको हो कि भन्ने चाहिँ मेरो एउटा प्रश्न हो। र अर्को हामीलाई अब राम्ररी छ जस्तो हेल्थ फ्रन्टलाइन वर्कर्सहरू जो हुनुहुन्छ, हाम्रो कोभिड रेस्पोन्सको लागि काम गरिराख्नु भएकोहरू, उहाँहरूको पनि अब हाम्रो नेपालमै पनि 54% जति त महिलाहरू हुनुहुन्छ होइन। सो अब उहाँहरूको त्यति बेलाको लागि केयरको कुरा, उहाँहरूको लागि स्पेसल प्रोभिजन्सहरू केहीहरू गरेको छ कि छैन, उहाँहरूको मेन्टल हेल्थको कुराहरू, मेन्स्ट्रुअल हाइजिनको कुराहरू, उहाँहरूको आवर्स एन्ड आवर्सको ड्युटी हुन्छ त्यति बेला उहाँहरूलाई चाहिँ टाइम नदिने, जस्तो अब कतिवटा न्युजमा नै आएको थियो पिपिई चाहिँ एकदमै ल्याक भएको कारणले गर्दा चाहिँ डक्टरहरूको ड्युटी चाहिँ बढाइएको भन्ने कुराहरू पनि राखेको थियो होइन। अब त्यस्तो बेलामा चाहिँ उनीहरूको हाइजिन, उनीहरूको आफ्नो शारीरिक नेचुरल फेनोमेना जुन छ मेन्स्ट्रुएसनको बेलामा, त्यो बेलामा चाहिँ उनीहरूलाई ट्याकल गर्ने खालको सिचुएसनहरू नक्रिएट गरिदिएको पो हो कि। यस्ता कुराहरू चाहिँ धेरै कुराहरू छ। र अघि तपाईँले नै पनि भन्नुभयो, तपाईँको रिसर्चमा पनि फाइन्डिङ्सहरूमा आएको भन्ने कुरा,
लोकल ल्याङ्ग्वेजमा पनि इन्फर्मेसनहरू चाहिँ त्यति धेरै सर्कुलेट नभएको कारणले गर्दा पनि धेरैवटा परिवारहरू चाहिँ राहतको बारेमा या कोभिड 19 को बारेमा इन्फर्मेसनहरूबाट चाहिँ पिछडिएका छन् होइन। त्यसमा चाहिँ हामीले देखेको चाहिँ के पनि छ भन्दा चाहिँ त्यहाँको एक्जिस्टिङ जुन लोकल लेभलमा महिला ग्रुपहरू हुनुहुन्छ उहाँहरूले चाहिँ त्यसको अवेरनेसको कन्टेक्स्टमा चाहिँ आफ्नै घरको वरिपरि नेबरहरूलाई चाहिँ जानकारीहरू दिने गरेर चाहिँ उहाँहरूले कामहरू चाहिँ गरिराख्नु भएको छ। आई थिङ्क जेनरली भन्दा यति नै होला। धन्यवाद उर्सुलाजी। अब चाहिँ हामी अलिकति यी त भए नागरिक सङ्घ संस्थाहरूका आवाजहरू अलिकति अब यी समग्र कुराहरूलाई चाहिँ युनिभर्सिटीमा बसेर चाहिँ कसरी नियालिराख्नु भएको छ भन्ने कुरा पनि हामीलाई अलिकति बुझ्न मन लागेको थियो। त्यसैले अब म अलिकति समय चाहिँ पिताम्बरजीले चाहिँ यी सबै कुराहरू सुनिरहँदाखेरि र जेनरल अब्जर्भेसन चाहिँ यो बेलामा तपाईँले समग्र रूपमा सिभिल सोसाइटीको भूमिकालाई कसरी हेरिराख्नु भएको छ? धन्यवाद दिपेन्द्रजी। अगाडि बोल्ने आदरणीय व्यक्तित्वहरूले सबै कुराहरू अगाडि ल्याउनु भएको छ। त्यो कुराहरू ल्याउँदै गर्दाखेरि कतिपय कुराहरू फिल्डमा भएका कुरा र कतिपय कुराहरू नीतिगत कुराहरूका बारेमा पनि यहाँहरूले आफ्नो धारणा राखिसक्नु भएको छ। त्यसैले गर्दाखेरि धेरै भन्नुपर्ने त केही पनि छैन। तर मैले यहाँनिर जोड्न खोजेको कुरा के हो भने खास गरिकन नागरिक सङ्घ संस्थाहरू अथवा नागरिक समाज भनौँ, यो सबैलाई नेपालको वर्तमान परिस्थितिमा हेर्ने दृष्टिकोण अथवा यिनीहरू कुन कन्टेक्स्टमा काम गर्दै थिए भन्ने कुराबाट सुरु गरेर तपाईँहरूले भन्नुभएको कुरामा जोड्ने जमर्को गर्छु कतिसम्म सम्भव हुन्छ यसमा। जस्तो अहिले नेपालमा नागरिक समाजहरूले नागरिक सङ्घ संस्थाहरूले गरेका कामहरू कस्तो सन्दर्भमा गरिएको थियो भने एकातिरको प्राकृतिक विपत्ति र अर्कोतिरको राजनीतिक सङ्क्रमण दुईटालाई एकैपटक व्यवस्थित गर्दै अगाडि आएको सन् 2015 त्यस्तो वर्ष बन्यो नेपालमा, जसले नेपालमा नयाँ संविधान पनि जारी गर्यो एउटा लामो राजनैतिक प्रक्रियाबाट, र अर्को त्यही बेलाको महाविपत्ति प्राकृतिक विपत्ति भूकम्पबाट पनि पाठ सिकेर लगभग सँगसँगै यो दुईटा परिस्थितिमा काम गर्दै आएको सङ्घ संस्थाहरू थिए। त्यही बेलामा फेरि सङ्घ संस्थाहरूले काम गर्ने परिस्थिति पनि फेरिएको थियो। त्योभन्दा अगाडिका शासन व्यवस्थाहरूमा नागरिक सङ्घ संस्थाहरूले गर्ने काम गरे काम तौर तरिका र अहिले गर्ने काम र तौर तरिकामा खासै भिन्नता थिएन, किनकि नेपालमा काम गर्ने नागरिक सङ्घ संस्थाहरूको मुख्यतया भूमिका भनेको पूर्वाधार विकासमा कम र एडभोकेसीमा बढी नै हुने थियो र स्वाभाविक रूपमा त्यो पनि थियो। तर यसको सिभिल सोसाइटी अर्गनाइजेसन्स भनिसकेपछि फेरि अ वाइड एरे, यसको लामो रेन्ज छ, कुनै एकदमै धेरै अर्गनाइज छ, कुनै इन्फर्मल नेटवर्क्सको रूपमा पनि काम छ, कुनै सर्टेन लेभलमा मुभमेन्टको रूपमा मात्रै पनि सीमित छन्। त्यो सबैलाई राखेर हेर्दाखेरि एउटै मात्रै प्रेस्क्राइब्ड उनीहरूको एउटै मात्रै दिशा छ कार्य गर्ने छ भन्ने त भन्न त सकिँदैन। तर पनि यथार्थमा भन्ने हो भने खास गरिकन पूर्वाधारमा पनि शिक्षा र स्वास्थ्यमा अलिकति बढी होइन, भौतिक पूर्वाधारभन्दा पनि शिक्षा र स्वास्थ्य सामाजिक विकासका संरचनाहरूमा पूर्वाधारमा चाहिँ त्यसमा बढी र खास गरिकन एडभोकेसीमा नै बढी यसरी काम गरिरहेको परिस्थितिमा कहिलेकाहीँ राजनीतिक नेतृत्वसँग पनि बेला बेलामा टकरावको रूपमा कुराहरू गरेको देखिन्थ्यो। कहिलेकाहीँ नागरिक समाजमा आएका कुराहरूमा चाहिँ सुकिला मुकिलाको प्रसङ्गदेखि आफूलाई पर्दाखेरि जुन चाहिँ नागरिक समाज अथवा नागरिक अगुवा सङ्घ संस्थाहरू बोल्थे आफू फेरि त्यो ठाउँमा आएर कुरा सुन्ने बेलामा चाहिँ त्यही कुरा आफूलाई चाहिँ अलिकति असजिलो रूपमा सुनिन परेको हो कि भन्ने भान हरेक राजनीतिक नेतृत्वले पटक पटक नेपालमा देखिएको हामीले प्रष्ट रूपमा पाएका छौँ। त्यो कारणले गर्दाखेरि जब जब सङ्कट आइपर्छ त्यति बेला सङ्कट आउँदाखेरि चाहिँ नागरिक सङ्घ संस्थाहरूलाई चाहिँ अलिकति आश गर्ने है त्यसबाट अलिकति आश गर्ने परिपाटी नै बसेको हो नेपाली समाजमा। र त्यो पनि कस्तो खालको नागरिक समाजसँग भन्दाखेरि आफू कहाँ भएका इन्डिजिनियस नेचरका इन्स्टिट्युसन्सहरू जति पनि थिए तिनीहरूमा भन्दा पनि आधुनिक रूपमा स्थापना भएका अलिकति कलेक्टिभ बार्गेनिङ एडभोकेसीसँग र दात्री निकायसँग भर परेका नागरिक सङ्घ संस्थाहरूसँग सरकारको चाहिँ काम गर्ने शैली र अपेक्षा अलिकति फरक देखिएको हो। यस्ता खालका मैले पहिलो पटक भएका दात्री निकायसँग बढी चाहिँ आश्रित भएका सङ्घ संस्थाहरूसँग चाहिँ सरकारले कहिलेकाहीँ केही अपेक्षा पनि गरेको र आफूलाई चित्त नबुझेको कष्टमा चाहिँ कता कता फेरि सरकारी निकायहरूसँग प्यारल रूपमा संरचना गठन गरेको हो कि भन्ने आशंकामा सरकार आफै फेरि शङ्काग्रस्त भएको त्यस्तो परिस्थितिबाट हामी काम गर्दै आएर गुज्रदै आएको अवस्था थियो। यही बेलामा कस्तो खालको कन्टेक्स्टमा हामी काम चाहिँ कोभिड 19 को आक्षेप कस्तो परिस्थितिमा संसारले नै बिहोर्नु पर्यो र नेपालले कसरी बिहोर्नु पर्यो भन्दाखेरि हामीले भल्नरेबल ग्रुप जति बेला हामी प्रोजेक्ट डिजाइनको फेजदेखि प्रोजेक्टको एक्जिक्युसनको फेजसम्म जान्छौँ त्यो सबै कुरालाई हामीले काहीँ पनि आकलनै गर्न सकेनौँ, किनभने त्यहाँनिर हामीले भल्नरेबल ग्रुप भनेर को हो भन्ने कुरा हामीले पहिचानै गर्न सकेनौँ। त्यसलाई हेर्दा अहिले आएर यहाँहरूले जति पनि सेयर गर्नुभएको छ त्यो चाहिँ हाम्रो प्री एक्जिस्टिङ भल्नरेबल फ्रेमवर्कभित्र रहेका कम्युनिटीले यस्तो बेलामा झन् ठुलो पीडा भोग्नुपर्छ भन्ने कुराको चाहिँ हामीले त जानकारी त पायौँ, तर यथार्थमा त्यो कोभिड त्यो अथवा कोरोना भाइरसको भल्नरेबल ग्रुप कुन हो त भन्दाखेरि सबभन्दा यसले त कहाँबाट गर्यो भन्दा
आर्थिक स्थिति सम्पन्न भएका मुलुकहरूबाट नै सुरु भएको र नेपालसम्म आइपुग्दाखेरि पनि यो यसले कुनै पनि सुरुमा त के लागेको थियो भने यसले कुनै पनि खालको भल्नरेबिलिटीको फ्रेमवर्कलाई एड्रेस गर्दैन, कुनै पनि खालको त्यो अर्थ अथवा वर्ग पोचिँदैन भन्ने जस्तो थियो। तर समस्या के ल्याइदियो भने तपाईँहरू हामी सबैको कुरा सुन्दा र हामीले भोग्दाखेरि अहिले अन्तिममा आएर त्यही फेरि वर्गसँगै जोडिएको छ, प्री एक्जिस्टिङ भल्नरेबिलिटी ग्रुपसँगै जोडिएको छ त्यो सबै कुराहरू। र अहिले हामीले हेर्नुपर्ने कुरा के हो भने अघि तपाईँहरूकै प्रश्नमा आउँदाखेरि पनि नागरिक सङ्घ संस्थाले यो बेला गर्नुपर्ने काम भनेको के हो, के हुन सक्थ्यो जस्तो लाग्छ भने मलाई अहिलेसम्म जे जे गरियो सुरुमा त सरकारले एकद्वार नीतिको कुरा पनि ल्याइदियो, त्यो ल्याइदिइसकेपछि कतिपय अवस्थामा हामी आफै पनि अलमलमा पऱ्यौँ पहिलो कुरो। दोस्रो कुरो हामीसँग हामी कुनै पनि प्रोजेक्ट डिजाइनहरू त्यो लेभलबाट इभन हेल्थ सिस्टमभित्र बसेर प्रोग्रामिङहरू गरेकोले पनि हामीले यस्तो खालको पेन्डेमिकको त परिकल्पना गरेको होइन। हाम्रो एउटा अलरेडी इस्टाब्लिस बेसलाइन थियो, त्यो बेसलाइनभित्र काम गरेर खास गरिकन अघि तपाईँहरूले भन्नुभएको जस्तो एकल महिला, एचआइभी एड्स अनि त्यसपछि न्युट्रिसन यी विषयहरूमा बढी हामीले फोकस गरिरहेका थियौँ। र पछिल्लो समयमा केही पूर्वाधार विकास कार्यक्रमहरू भौतिक पूर्वाधारमा समेत लगानीका कुराहरूमा पनि कतिपय सङ्घ संस्थाहरू आबद्ध भएको, स्वास्थ्य मन्त्रालय अन्तर्गत त्यसमा आबद्ध भएको पनि हामीले पाएका थियौँ। त्यो अवस्थामा हामी यहाँसम्म आएर काम गर्दाखेरि अहिले देखेको सबभन्दा ठुलो चुनौती भनेको के हो भने हामीसँग अरू संरचना जस्तो नेटवर्क, यस्तो सिभिल सोसाइटी अर्गनाइजेसन्सहरूमा त्यस्तो खालको नेटवर्क अलिक कम नै भएको हुन्छ। किनभने सीमित टार्गेट ग्रुपलाई लिएर, सीमित अडियन्सलाई लिएर एउटा फ्रेमभित्र बसेर हामीले त्यो प्रब्लमलाई पहिले नै आइडेन्टिफाई गरेर त्यसमा इन्टरभेन गर्ने हो नि त हामीले एक हिसाबसम्म गर्दाखेरि। अनि त्यो हामी जुन म्यान्डेट लिएर काम गरिरहेका छौँ त्यो म्यान्डेटभन्दा फरक कुराको अपेक्षा कसैले गर्छ भने अवश्य पनि त्यहाँ केही न केही ग्याप छ भन्ने हामीले बुझिहाल्छौँ त्यसमा। त्यसैले त्यो अपेक्षा गर्नु गलत त होइन, तर पनि एकैचोटि हामीसँग त्यसबाट कति आफै सुरक्षित छौँ भन्ने प्रश्नबाट आफै भल्नरेबल ग्रुप भएको अवस्थामा त्यसबाट त्यसलाई जितेर अर्को भल्नरेबल ग्रुपलाई आइडेन्टिफाई गरेर त्यसमा इन्टरभेन गर्ने र प्री एलोकेटेड बजेटमा सर्टेन डेभिएसन्स ल्याएर अझ सरकारले त्यसभित्र भनेको चाहिँ सर्टेन अमाउन्ट सर्टेन पर्सेन्टेज लेस देन 20% चाहिँ डेभिएसन त्यतापट्टि लगेर राख्नुहोस् भन्ने बित्तिकै अनि त्यो बेलामा फेरि सबै मोबिलिटीहरू कट अफ छ। हाम्रो फेरि नेपाल यस्तो देश हो जहाँनिर हामी आफै जति पनि केही निकायहरूमा काम गर्ने र नेपाली मूलकै नागरिकहरू पनि कतिपयसँग हामी यसरी अनलाइन मार्फत काम गर्ने हाम्रो त्यो सिस्टम वर्क फ्रम होमको सिस्टम भर्खर मात्रै सुरुवाती भएको हो। त्यो कारणले गर्दाखेरि हामी सबै त्यो सिस्टम र त्यो इन्फर्मेसनको एक्सेस हामीसँग कम हुने गर्छ। अहिले पनि हामीले युनिभर्सिटी सिस्टममा भोगेको समस्या पनि त्यही नै हो। त्यो हिसाबले हेर्दाखेरि त्यो खालको जनशक्ति अब जहिले पनि त्यो ह्युमन रिसोर्स त छैन नि, त्यो नेटवर्कको त छैन नि हामी कहाँ। अब नागरिक सङ्घ संस्थाहरूसँग अलिकति बजेटको हिसाबले कुनै कुनै नागरिक त्यो सङ्घ संस्थाहरू अलिकति बलियो छ भने अनि त्यसैलाई आधार मानेर त्यो बजेट त एउटा पार्ट नै हो रिसोर्सको, त्यसलाई च्यानलाइज गर्ने, अडियन्समा पुग्ने, टार्गेट लेभलमा पुग्ने, भल्नरेबल ग्रुपमा पुग्ने त अरू विभिन्न कम्युनिकेसन च्यानल्सहरू क्रिएट गर्न सक्नु पर्थ्यो नि हामीले। त्यो त अहिले त्यो आफै बन्द गरिएको छ, हामी आफैले त्यो बन्द गर्ने अनि उताबाट अपेक्षा गर्दाखेरि यसमा काहीँ न काहीँ ग्याप भएको हो। र मैले देखेको चाहिँ अहिले के गर्नुपर्ने महत्त्वपूर्ण काम के थियो भन्दा अहिले सबभन्दा बढी तपाईँहरूले ल्याउनु भएको समस्या सँगसँगै नीतिगत तहमा परिवर्तन ल्याउनका निमित्त, यस्तो बेलामा नीतिगत तहमा परिवर्तन ल्याउनका निमित्त हामीले नागरिक संस्थाहरूले त धेरै समयमा नीतिगत तहमा पनि काम गरेका छौँ नि त। प्र्याक्टिकल फिल्डमा केही नदेखिए पनि नीतिगत तहमा हामी यी विभिन्न निकायहरूका बिचमा समन्वयकारी भूमिका सहित हामीले तत्काल यो कुरा गर्न सक्छौँ भन्ने कुराको छलफल र प्रारम्भमा चाहिँ हामी काहीँ चुकेको हो कि, एउटा पाटो यो पहिलो पाटो चाहिँ। र दोस्रो पाटो अर्को के हो भने हामी कहाँ सबभन्दा खड्केको कुरा भनेको नेगोसिएसन हो। हामी कहिल्यै पनि सङ्कटका बेलामा कस्तो प्रकृतिको नेगोसिएसनलाई अगाडि ल्याउने भन्ने कुरामा चुकेका छौँ। हामी एक आपसमा त्यो नेगेटिभ सेन्टिमेन्टबाट गाइडेड भएर तर्क वितर्क गरेर त्यसमा बढी गएका छौँ र कोअर्डिनेटेड डायलगमा चाहिँ अलिक कम जान सकेका छौँ। मैले अहिले देखेको कुरा भन्न खोजेको कुरा के हो भने अहिले हामीले के थाहा पायौँ भन्दा समान प्रकृतिको समस्याले पनि मानिसहरूलाई फरक फरक तरिकाले प्रभाव पार्दो रहेछ र एउटै घटनाको अनुभूति र समानुभूति फरक फरक समूहमा फरक फरक तरिकाको हुँदो रहेछ। एउटै कुरा पनि एउटा समूहको मानिसले, एउटा वर्गको मानिसले आफूलाई चाहिएको कुरा एक्सप्रेस गर्न सजिलै सक्छ, अर्को मानिसले सक्दैन। हामी कहाँ अहिले केही वर्गलाई नेपाल जस्तो देशमा जहाँनिर अलिकति अघि अच्युत सरले पनि भन्नुभयो जहाँनिर यो पेन्डेमिकको त्यति धेरै कजल्टीहरू देखिएको छैन र केसेसहरू पनि कम भनेर रेकर्ड गरिएको छ, त्यसका अरू पाटा होला, टेस्टिङ नै कम भएको होला, त्यो अर्को पाटो होला, त्यही एउटा वर्गलाई यस्तो छ आजका दिनमा पनि कुनै पनि दैनिक उपभोग्य वस्तुमा केही कुरा पनि टाढा हुनु परेको छैन, होइन आवाज आउटलाई पनि खासै कुनै खालको कठिनाइ पनि देखिएको छैन। तर त्यसको पाटोमा सबभन्दा ठुलो मारमा परेका समुदायहरू, श्रमिकहरू अनि त्यसपछि तपाईँले भन्नुभएका प्री एक्जिस्टिङ भल्नरेबल ग्रुप्सहरू, प्री आइडेन्टिफाइड भल्नरेबल ग्रुप्सहरूले फरक तरिकाबाट उनीहरूको आवाज सम्बन्धित निकायमा पुर्याउने कसले त, एउटा ठुलो खड्केको च्यानल। हामीले भन्यौँ अहिले त वडा तहमा एउटै वडामा पनि पाँच पाँचजना अध्यक्ष र चार चारजना सदस्यहरू हुनुहुन्छ, उहाँ मार्फत पुग्ला भन्ने सोच्यौँ।
होइन भूकम्पको बेलामा जति नागरिक सङ्घ संस्थाहरूको सक्रियता देखिया थियो यो यो बेलामा सक्रियता नदेखिएको नहुन सक्छ देखिएको हो तर यो केमा अन्डरमाइन्ड भएको हुनसक्छ भन्दा त्यो वडा तहबाट र स्थानीय सरकार नै त्यहीँ भएको अवस्थामा नदेखिएको होला तर हामीले अलि अनुभूत गरेको कुरा के हो भन्दा त्यो कम्युनिकेसन च्यानल्स र ह्युमेनिटेरियन नेगोसिएसन्सको पर्सपेक्टिभ स्पेसली ड्युरिङ द टाइम अफ क्राइसिस यो युद्धको बेलामा मात्रै हुँदो रहेन रहेछ यस्तो खालको बेलामा ह्युमेनिटेरियन नेगोसिएसनको पाटो र यसलाई चाहिँ संस्थागत गर्ने परिपाटीतिर हामी काहीँ न काहीँ अझै पनि त्यसमा काम गर्ने ठाउँ चाहिँ देखेको हो कि जस्तो चाहिँ मलाई लाग्छ अहिले पिताम्बरजी धेरै धेरै धन्यवाद तपाईँले एकदमै मजाले चाहिँ यो अलिकति प्री स्टोरी हामीले चाहिँ आजको दिनमा आइपुग्नुभन्दा अगाडि सिभिल सोसाइटी अर्गनाइजेसन्स अनि त्यसको एउटा अङ्गको रूपमा एनजिओजहरू र यो हामी कलेक्टिभ बार्गेनिङ इन्स्टिट्युसन्सहरूले कसरी काम गरिरहेको थियौँ र आजको दिनमा आउँदाखेरि हामी कसरी आइपुग्यौँ भनेर एउटा राम्रो तपाईँले सिनेरियो बताइदिनु भयो यो बिचमा तपाईँले दुईवटा कुरा एकदमै खड्गेको भनेर भन्नुभयो एउटा चाहिँ जुन चाहिँ पोलिसी डिस्कसन नीतिगत छलफलमा चाहिँ हामी कहीँ न कहीँ चुकेको र अर्को चाहिँ नेगोसिएसन गर्दाखेरि अलिकति हामी कतै चुकेको हो कि भन्ने कुरा भयो अब यही कोभिडकै कन्टेक्स्टमा जस्तो अप्रेलको 7 तारिक र अप्रेलको 9 तारिकमा यो एनजिओ फेडरेसनको प्रतिनिधि र अन्य एसोसिएसन र फेडरेसनको प्रतिनिधिहरूले नेसनल प्लानिङ कमिसनको मेम्बरहरू र मन्त्रीज्यूसँग पनि छलफल गर्न जानुभएको थियो त्यहाँ सायद एआइएमको प्रतिनिधिहरू पनि हुनुहुन्थ्यो यो अलिकति हामीलाई पनि तपाईँहरूले भनिदिनुहोस् कि त्यो छलफलहरू त्यो डिस्कसनहरू चाहिँ मन्त्रालयमा हुँदै गर्दाखेरि अथवा चाहिँ योजना आयोगमा हुँदै गर्दाखेरि सरकारको धारणा कस्तो छ त्यहाँबाट कस्ता खालका कुराहरू आउँछन् र तपाईँहरूले चाहिँ यदि यो चाहिँ पिताम्बरजीले चाहिँ यो समस्या हो भनेर भन्नुहुन्छ भनेपछि तपाईँहरूले त्यहाँ कसरी आवाज उठाइराख्नु भएको छ सुरु सायद अच्युत सरबाट सुरु गरौँ त्यस पछाडि चाहिँ जितराम सरको कुरा पनि सुनौँला यसमा हस् थ्याङ्क यू खास गरी पिताम्बर भण्डारीजीले असाध्यै राम्रोसँग त्यसलाई आर्टिकुलेट गरिदिनु भयो र त्यो धेरै कुराहरूमा हामी सहमत पनि छौँ किनभनेदेखि अब जहाँसम्म एकद्वार प्रणालीको कुराहरू छ अब यो कतिपय ठाउँमा चाहिँ गभर्मेन्टले नै ब्रिज गरेको अवस्थाहरू पनि छ अब एआइएन चाहिँ अब एउटा भनौँ न धेरैवटा झनै झनै 130 जति आइएनजिओहरू चाहिँ अब योसँग आबद्ध छन् र यो असाध्यै अनौपचारिक सञ्जाल हो तर त्यसको बावजुद पनि अब एआइएनले अनौपचारिक सञ्जाल भए तापनि एउटा आइएनजिओहरूकोलाई कसरी मेन स्ट्रिम गर्ने त्यसपछि यो धेरै जस्तो अप्रोचहरूलाई कसरी हामीले अलिकति अलाइन गर्ने त्यसपछि गभर्मेन्ट लेभलहरूसँग पनि अलिकति कसरी बेटर कोअर्डिनेसन गर्ने भन्ने हिसाबले नै यो खास गरी एसोसिएसन चाहिँ अब सुरु भएको हो र यसको इतिहास पनि लामो भइसक्यो झन्डै झन्डै अब 20 वर्षभन्दा बढी भइसकेर 25 वर्ष मनाउने 2 वर्ष जति अहिले 22-23 वर्ष जति नै भयो होला र यसका मेम्बरहरू पनि थपिँदै क्रममा छन् झन्डै झन्डै 150 पुगिसकेको एउटा भनौँ न पृष्ठभूमि थियो भनेदेखि अहिले केही घटेको कारण चाहिँ यो अर्थक्वेक पछि रिकन्स्ट्रक्सनमा धेरैवटा आइएनजिओहरू आएका तर कतिवटा आइएनजिओहरू चाहिँ आफ्नो काम सम्पन्न गरेर फर्किसकेकोले गर्दाखेरि केही सङ्ख्या अहिले घटेका हुन् तर अब समाज कल्याण परिषदको आँकडाहरू हेर्ने हो भनेदेखि अब 250 भन्दा बढी आइएनजिओहरू चाहिँ नेपालमा कार्यरत छन् भनेर भनिराखेका छ अब एआइएनसँग एआइएनले अब मोटामोटी एउटा आफ्नो आइएनजिओहरूको तर्फबाट भन्न सक्ने भनेको चाहिँ त्यो 130 आइएनजिओ को चाहिँ अब जति पनि तौर तरिकाहरू छ त्यसको बेसिसमा मात्रै हामीले भन्न सक्छौँ तर एआइएनभित्रै मेम्बर भएकोमा चाहिँ हामीले एकद्वार नीतिलाई असाध्यै दह्रोसँग वकालत गर्दै आएका छौँ तर मैले अघि भनिरहेको छु नेपाल सरकारबाटै ब्रिज भएको छ भन्दाखेरि समाज कल्याण परिषदसँग जनरल एग्रिमेन्ट गर्ने मात्रै आइएनजिओहरू छैनन् सबै कतिपय आइएनजिओहरू चाहिँ एउटा हाम्रो अर्थ मन्त्रालयसँग एमओयु साइन गरेर कति चाहिँ अब मिनिस्ट्री अफ इन्डस्ट्रिजहरूसँग साइन गरेर कतिपय चाहिँ मिनिस्ट्री अफ कम्युनिकेसनसँग गरेर कतिपय चाहिँ अब सिधै हाम्रो मिनिस्ट्री अफ फरेन एफेयर्ससँग चाहिँ एमओयु गरेर कार्यरत अर्गनाइजेसनहरू पनि नेपालमा छन् त्यसले गर्दाखेरि अब एकद्वार नीतिको कुराहरूमा पनि अब अलिकति सायद अब नेपाल सरकार आफै नै हुनुपर्ने जति सक्षम अथवा हुनुपर्ने जति स्ट्रङ नभएको हो कि जस्तो पनि लाग्छ अब त्यतातिर अलिकति त्यो पार्टमा केही चुकेको देखिन्छ भनेदेखि अर्कोतिर चाहिँ नेपाल सरकारले अब खास गरी यो सिभिल सोसाइटीहरूलाई चाहिँ अब अलिकति यो बढी छाडा भयो भन्ने किसिमले पनि बखत बखतमा सोचेको हामीले चाहिँ अब खास गरी प्रमाणहरू यथेष्ट रूपमा पाउँछौँ किनभनेदेखि अब केही समय अगाडि एउटा सोसियल डेभलपमेन्ट एक्ट चाहिँ मिनिस्ट्री अफ होम एफेयर्सको तर्फबाट चाहिँ अब टेबल गर्न खोजिएको थियो
त्यो झनै झनै पार्लियामेन्टरी डिस्कसनमा आउन लागेको सन्दर्भमा चाहिँ अब खास गरी अघि हाम्रो पिताम्बरजीले भन्नुभयो नि एउटा नेगोसिएसनमा चुकेको भनेको एउटा एनजिओ फेडरेसन नेपाल र एआइएन दुवैजना दुवै थरी चाहिँ एउटै नै हामी साझा मञ्चमा आएर चाहिँ अलि जोरदार किसिमले हामीले लबी पनि गरेको र नेपाल सरकारसँग नेगोसिएट पनि गर्न सकेको कारणले नै गर्दाखेरि त्यो ड्राफ्ट एक्टलाई चाहिँ हामीले धेरै हदसम्म अहिले होल्ड गराइराखेका छौँ। अब भन्नुको अर्थ त्यो खतरा सबै टरिसकेको छैन, किनभने हामी के चाहन्छौँ भनेदेखि नेपाल अझै पनि डेभलपमेन्टको हिसाबले स्ट्रगल गरिराखेको मुलुक हो र कुनै पनि ठाउँमा एउटा स्वच्छ समाज बन्नको लागि नागरिक समाजको धेरै ठुलो भूमिका हुन्छ। त्यसले गर्दाखेरि सिभिल सोसाइटीलाई नेगेट गर्न अथवा सिभिल सोसाइटीलाई मिनिमाइज गरेर जान हुँदैन। एनजिओ आइएनजिओहरू भनेको अब रहिरहनु पर्छ भन्ने कुरो होइन, उनीहरूको भूमिकाहरू फरक हुनसक्छ। आइएनजिओहरूको सङ्ख्या क्रमशः घट्दै जाला। अब नेपाल चाहिँ साँच्ची नै अब एउटा सुन्दर सुखी र सक्षम नेपालीहरू भएर गए, नेपाल चाहिँ एउटा विकासको हिसाबले फड्को मार्दै गयो भने आइएनजिओहरूको सङ्ख्या घट्ला, केही आइएनजिओहरू मात्रै होलान्, एनजिओहरूकै सङ्ख्या पनि घट्ला, तर कतिपय एनजिओहरूको चाहिँ एउटा भूमिका परिवर्तन होला। उनीहरूले चाहिँ अहिले स्टेटले गर्नुपर्ने डेलिभरी वर्क्सहरू गरिराखेका छन् भनेदेखि भोलि गएर चाहिँ एउटा प्रेसर ग्रुपको रूपमाहरू आउलान् अथवा कतै एडभोकेसीको हिसाबले चाहिँ उनीहरूको एउटा रोल परिवर्तन होला। तर अहिलेको अवस्थामा चाहिँ के छ भनेदेखि नेपालमा धेरै हदसम्म एउटा सेवा नपुगिराखेको अवस्था छ। अब कुनै एउटा दुर्गम भेगमा गरिब विपन्न किसान वर्गहरू छन्, उनीहरूले चाहिँ अब एउटा कृषि सेवा पाइराखेको छैनन् र त्यसमा चाहिँ एनजिओ आइएनजिओहरूले उनीहरूलाई एउटा सेवा प्रदान गरिराखेको छ भनेदेखि त्यस्तो बेलामा चाहिँ एउटा नेपाल सरकारबाट पनि ठुलो छाती गरेर एउटा त्यसलाई स्वागत गर्नुपर्ने, त्यसमा एउटा कृतज्ञता ज्ञापन गर्नुपर्ने र भोलि त्यो ठाउँमा चाहिँ अब एउटा नेपाल सरकारकै नै पहुँच बढाउनको लागि के गर्नुपर्छ भनेर चाहिँ एउटा राउन्ड टेबल डिस्कसन गर्नुपर्ने चाहिँ त्यो इनिसिएटिभहरू हुनुपर्ने हो। तर लबी नभएको चाहिँ एउटा एनजिओ अथवा आइएनजिओको तर्फबाट होइन। त्यसले गर्दाखेरि यो पोलिसी डिस्कसन्समा पनि हामी यथेष्ट स्पेसहरू खोजिराखेको छौँ, गरी पनि राखेका छौँ। यो अहिले जुन मैले भने यो एक्टलाई अलिकति हामीले डिले गराउन अथवा एटलिस्ट अहिले समाज कल्याण परिषद चाहिँ फरक भूमिकामा भए पनि अथवा त्यसको नाम अर्को दिए पनि यो चाहिँ एउटा फेसिलिटेटिङ एउटा रेगुलेटिङ बडी हुनुपर्छ, त्यो अलिकति अधिकार सम्पन्न हुन्छ हुनुपर्छ, त्यो अलिकति स्रोत सम्पन्न हुनुपर्छ, यसले सिभिल सोसाइटीलाई चाहिँ एउटा राम्रो खालको चाहिँ वातावरण दिन सक्नुपर्छ र त्यो गर्नको लागि चाहिँ अब अहिलेको मन्त्रालय नै बरु जायज होला। तर एउटा गृह मन्त्रालय अन्तर्गत जाँदाखेरि चाहिँ त्यो बढी नियन्त्रणमुखी देखिन्छ भनेर त्यो चाहिँ हामीले एउटा विभिन्न फोरमहरूमा विभिन्न प्लेटफर्महरूमा चाहिँ जोइन्टली नेगोसिएट गरेको त्यो पोलिसी डिस्कसन्सहरूमा गएको कारणले नै गर्दाखेरि पनि त्यो अलिकति सरल हुन गएको हो। अब यो कोभिडको सिचुएसन नआउँदो हो त अझ हामी धेरै पोलिसी डायलगहरूमा पनि छिर्थ्यौँ। अब अहिले यो जुन अहिले डाक्टर केसीले भन्नुभएको चाहिँ अब प्लेटफर्ममा सायद म चाहिँ पुगिनँ होला, अहिले जितराम सरले भन्नुहुन्छ होला, तर विभिन्न औपचारिक र अनौपचारिक त्यो मञ्चहरू पाउँदाखेरि चाहिँ हामीले चाहिँ के भनिराखेको छौँ भनेदेखि नेपालमा पोस्ट कोभिड सिचुएसन विकराल हुनसक्छ। अब अहिले हामी कहाँ एउटा पनि मृत्यु भएको छैन र नहोस् पनि कोभिडको कारणले, र सङ्ख्या पनि अब यो 100 चान्चुनको बाटै नै अगाडि नजाओस् भन्ने नै हामी कामना गर्छौँ। तर भोलि गएर अब अलिकति कोभिड पोस्ट कोभिड सिचुएसनमा हामीले आकलन गर्ने हो भनेदेखि एउटा स्थिति भयावह हुनसक्छ। एउटा फुड सेक्युरिटीको हिसाबले हामी असाध्यै कठिन अवस्थामा पुग्न सक्छौँ, किनभनेदेखि हाम्रो धेरै जस्ता जमिनहरू बाँझा राखिएका छन्, कृषिमा एउटा वैज्ञानिकीकरण हुन सकेको छैन, त्यो अलिकति ड्रजरी नै मूलक छ कृषि हाम्रो, त्यो कारणले गर्दाखेरि पनि युथहरू चाहिँ कृषिमा उनीहरू पटक्कै आकर्षित छैनन्। त्यही कारणले त्यो कृषि आफ्नो गाउँघरको एसेटहरूलाई नै कसरी अलिकति भनौँ न भ्यालु एड गर्ने भन्दा पनि उनीहरू चाहिँ एउटा सजिलो काम खोज्नको लागि भनेर वैदेशिक रोजगारमा गइराखेका छन्। त्यसले गर्दा एउटा हाम्रो उत्पादन कम भइराखेको कारणले गर्दाखेरि अन द अदर ह्यान्ड अब धेरैजना चाहिँ यो वैदेशिक रोजगारमा गएका मान्छेहरू पनि फर्किने क्रममा छन्, कति फर्किसकेका छन्, कति क्युमा छन्, होइन अब भारतबाट नै पनि धेरै फर्किसके, किनभने भारतमा अहिले उनीहरूले धेरै उत्पीडन पनि खप्नु परिराखेको छ, अहिले नेपाल पनि बस्न नसकेको अवस्था छ उनीहरू भनेदेखि इन्डियाको क्वारेन्टाइनमा पनि एउटा असाध्यै न्यूनतम सुविधा पनि नपाइराखेको अवस्थाहरू छ। भनिसकेपछि ती युवाहरू अब नेपाल फर्केपछि सायद फेरि भारतमा फेरि रोजगारी खोज्न जानको लागि त्यति आकर्षित हुँदैनन् होला र उनीहरू नेपालमै बस्न सक्ने चाहिँ ज्यादाभन्दा ज्यादा सम्भावनाहरू हुन्छ। त्यसले गर्दाखेरि पपुलेसनमा चाहिँ एउटा सर्ज आउँछ, तर अब खाद्यान्न उत्पादन कम छ, भारतबाट आयात गर्न पनि भोलि गएर अलिकति गाह्रो हुन्छ,
अब मुद्रास्फीतिहरू पनि बढिराखेको छ, त्यो कारणले गर्दाखेरि भोलि चाहिँ एउटा आर्थिक हिसाबले चाहिँ एउटा भयावह अवस्था नआउला भन्न सकिन्न। त्यसले गर्दाखेरि अब हाम्रो जितराम सरहरूले पनि सायद त्यही नै एउटा भनौँ न ऊ फिडब्याकहरू दिइराख्नु भएको छ र हामी आइएनजीहरूको तर्फबाट पनि त्यही नै फिडब्याक दिइराखेका छौँ। नेपालले अब अहिले नयाँ बजेट पनि बनाउन लागेको र एउटा नयाँ यो पेरियोडिक प्लान पनि बनाइराखेको कारणले गर्दाखेरि अब कस्तो खालको चाहिँ हाम्रो एउटा नेपाल सरकारको प्राथमिकता हुनुपर्छ त भन्दाखेरि अब अलिकति यो इकोनोमीले कसरी ट्रिगर गर्ने, ज्यादाभन्दा ज्यादा इम्प्लोइमेन्ट कसरी जेनेरेट गर्ने, एसएमइजहरूलाई कसरी रिभाइभ गराउने अथवा एउटा स्टार्टअप बिजनेसहरूको लागि पनि कसरी एउटा अनुकूल वातावरणहरू दिने, एउटा एक्सेस टु फाइनेन्सेस चाहिँ अब खास गरी रिमोट एरियाहरूमा रुरल एरियाहरूमा कसरी पुर्याउने भन्ने कुराहरूमा चाहिँ हामीले फिडब्याक दिइराखेको छौँ। जति पनि हामीले एउटा प्लेटफर्महरू पाइराखेको छौँ त्यो गरेन भनेदेखि भोलि हामीलाई गाह्रो हुन्छ, किनभनेदेखि अहिले हाम्रो धेरै जस्तो अब भनौँ न एउटा सिभिल एभिएसनको यो होल सेक्टर अब अहिले पुरा स्ट्यान्ड स्टिलमा छ, टुरिज्म एकदमै खतम भएको छ, त्यत्रो लगानी भएको छ त्यो सबै बन्द भयो, हस्पिटालिटी सेक्टर त्यही भयो, अब रेस्टुरेन्टहरू अथवा जति पनि अरू इन्टरटेन्मेन्टसँग सम्बन्धित खालको चाहिँ एउटा क्षेत्र छ त्यो सबै स्ट्याग्नेन्ट छ। अब अहिले अलिकति केही धान्न सक्ने एउटा अलिकति भूमिका भएको देखिने र भोलि पनि यस्तै खालको अर्को पेन्डेमिक सिचुएसनमा एउटा स्वतस्फूर्त रूपमा अगाडि जान सक्ने भनेको कृषि नै देखेको छ, त्यो कारणले गर्दाखेरि अलिकति कृषिमा चाहिँ हाम्रो ज्यादा लगानी हुनुपर्छ, कृषिमा आधारित साना तथा मझौला उद्योगलाई हामीले ज्यादाभन्दा ज्यादा बढाउन सक्नुपर्छ र धेरै जस्तो चाहिँ हामीले इम्प्लोइमेन्ट जेनेरेसन चाहिँ मुलुकभित्रै गर्न सक्यौँ भने हुनुपर्छ भनेर चाहिँ हामीले जति पनि प्लानिङ कमिसन अथवा मन्त्रालयसँग चाहिँ एउटा नीतिगत एउटा विवाद के अरे यो बहस गर्ने चाहिँ एउटा मञ्च पाउँदाखेरि चाहिँ हामीले यिनै कुराहरूलाई चाहिँ एउटा जोडदार रूपमा राखेर गइराखेका छौँ। मैले अहिले यति नै रोकेँ, अरू केही प्रश्न आयो भने म अरू थप्छु। धन्यवाद। हुन्छ, धन्यवाद हजुरजी। जितरामजी, अब म तपाईँलाई थोरै हामी कहाँ केही अडियन्सका प्रश्नहरू पनि छन्, तपाईँले दुई तिन मिनटमा विशेष गरी चाहिँ अहिले वर्तमान अवस्थामा चाहिँ तपाईँहरूले चाहे त्यो मन्त्रालयमा होस् चाहे सोसल वेलफेयर काउन्सिलसँगको नेगोसिएसनहरूमा होस् के कस्ता खालका विषयमा छलफलहरू गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ अलिकति हामीलाई भनिदिनुहोस् न। यहाँ धेरै राम्रो कुराहरू उठेको छ आज, अहिले अच्युत सरले धेरै राम्रो कुरा राख्नु भएको छ, समग्रतामा धेरै कुरा हामी सँगसँगै मिलेरै काम गरिरहेका छौँ। नेपालको अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू, विकास साझेदारहरू, नेपाली नागरिक सङ्गठन, सामाजिक संस्थाहरू, हामी महासङ्घहरू सबै एउटै बोर्डमा छौँ र यो यो सेक्टरले कसरी स्ट्रेन्थेन गर्ने र आफ्नो भूमिकालाई स्थापित गर्ने भन्ने सवालमा हामी लागिरहेकै छौँ। यहाँ पिताम्बरजीले एकदमै राम्रो कुरा उठाउनु भएको छ, हाम्रो नेगोसिएसन चाहिँ के छ भन्दा हाम्रो सामाजिक सङ्घ संस्था फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट गर्नलाई यहाँ हाम्रो त्यो हिसाबले लबिङ पनि भइराखेको छ। अस्ति भर्खरै पनि COVID-19 सन्दर्भमा कसरी सङ्घ संस्था त परिचालन गर्ने भनेर हामीले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र हामी एआइएनको प्रतिनिधिहरू पनि हुनुहुन्थ्यो, हामी नेपाली सङ्घ संस्थाहरू र सबै बसेर एउटा कार्ययोजना पनि तयार गऱ्यौँ हामीले सबै मिलेर, त्यो अस्ति मन्त्री परिषदले पास पनि गरिसकेको छ। विशेष गरी यो चाहिँ महिला बाल यो कोरोना भाइरस सङ्क्रमणबाट महिला बालबालिका अपाङ्ग तथा ज्येष्ठ नागरिकमा परेको र पर्न सक्ने असरहरूको बारेमा सुधार र सम्बोधन गर्न एवं रोकथाम र नियन्त्रणको सन्दर्भमा सामूहिक संस्था परिचालन गर्ने सम्बन्धी कार्य योजना 2076 पनि बनाएको छ। यो सँगसँगै अर्को चाहिँ एउटा कार्यविधि पनि तयार भएको छ, कसरी सङ्घ संस्थाको कामलाई व्यवस्थित गर्ने सञ्चालन गर्ने भन्ने सन्दर्भमा पनि यो काम भएको छ। र अहिले अच्युतजीले उठाउनु भएको कुरा के हो भने यो पोस्ट कोभिड सिचुएसन एकदम भयावह हुने सम्भावना छ, बेरोजगारको अवस्था एकदमै बढ्ने नै स्थिति छ, यो अहिलेको सन्दर्भभन्दा पनि भोलिको दिनमा एकदमै हामीले यसलाई अलिक बढी जोड दिनुपर्ने कुरा छ। विशेष गरी यसलाई हामीले तिनवटाका हिसाबले कामलाई विभाजन गर्नुपर्छ भनेर भनेका छौँ, तत्काल गर्नुपर्ने काम के हो अनि मध्यमकालीन काम र विशेष गरी यो चाहिँ यो कोभिडको बाट पार्न सक्ने प्रभावलाई न्यूनीकरण गर्ने गरी सम्बोधन हुने गरी दीर्घकालीन कार्यक्रमहरू पनि तय गर्नुपर्छ भनेर भनिएको हामीले डिजाइन पनि गरेको छ, छलफल पनि भएको छ, मन्त्रालयसँग छलफल गरेर अस्ति के पनि अहिले विशेष गरी COVID-19 रोकथाम नियन्त्रण र बच्ने उपाय सरकारले जारी गरेको जुन चाहिँ भौतिक दूरी कायम गर्ने, सरसफाइ कुरा, क्वारेन्टाइन, आइसोलेसन बस्ने, यी कुराहरूमा चाहिँ व्यापकमा जनचेतना बढाउने काममा सँगसँगै हामी लाग्नुपर्छ अहिले तत्काल लागि। र अर्को कुरा चाहिँ जनजीविका सम्बन्धी हामीले काममा अलिक बढी जोड दिनुपर्छ, दैनिक दयाला मजदुरी गर्ने अप्रवासी कामदार तिमीहरूलाई पनि सीमान्तकृत समुदाय जस्तै महिला बालबालिका ज्येष्ठ नागरिक दलित
अपाङ्गता भएका व्यक्ति, एकल महिला, यौनिक तथा अल्पसङ्ख्यक समुदाय, दुर्गम क्षेत्रका समुदाय, यिनीहरू सबैले पहिलो प्राथमिकता राखेर काम गर्नुपर्छ। राहत वितरण होस् कि अन्य त्यो जीवित जनज विकास सम्बन्धी काम होस् कि उहाँहरूले अलिकति फ्रन्ट लाइनमा राखेर हामीले काम गर्नुपर्छ, किनभने जो बढी भल्नरेबल छ त्यो कम्युनिटीलाई अहिले हामीले अलिक बढी सम्बोधन गर्नुपर्छ। अर्को कुरा चाहिँ स्वास्थ्य उपकरण सम्बन्धी प्रविधि उपलब्ध गराउने, स्वास्थ्य संस्थामा उपचार गर्ने वातावरण तयार गर्ने, स्वास्थ्य अधिकारलाई सुरक्षित गर्ने, खाद्य अधिकारलाई सुरक्षित गर्ने, मानव अधिकारका तमाम घटनाहरूको अधिकारका कुराले स्थापित गर्ने, यो कुराहरू पनि अलिक बढी चाहिँ हामीले ध्यान दिनुपर्छ। अर्को कुरा चाहिँ शिक्षाको कुराहरू अहिले भनेको छ, टेलिभिजन पत्र पत्रिका अनलाइन कक्षाहरू पनि सञ्चालन गरिरहेको छ, तर त्यसलाई चाहिँ अलिकति बढी प्रभावकारी बनाउने र यसमा चाहिँ नेपाल सरकारको जुन कार्यविधि तयार गरेर सरकारी शिक्षा मन्त्रालयको निर्धारण गरेको विधि प्रक्रिया पाठ्यक्रमको सीमाभित्र रहेर कसरी गर्न सकिन्छ भन्ने कुरामा ध्यान दिनु पर्यो। र मुख्य कुरा भनेको कृषि क्षेत्रमा अलि ध्यान दिनुपर्छ, किनभने अहिले बाली लगाउने बेला छ, अहिले सबै मानिसहरू गाउँ गाउँ घर जाने अवस्था छ, यस्तो बेलामा बिउ बिजन कुखुराहरूमा सिँचाइ कुराहरूमा त्यसै गरेर अनि पशुपालन जडीबुटीको उपयोग गर्ने प्रयोग गर्ने र यसले रोजगार सिर्जना गर्ने काम अलिकति बढी चाहिँ हामी लाग्नुपर्छ, किनभने यो भोलिको दिनमा आउने जाने महामारी भोकमरीलाई चाहिँ अहिले सङ्कट टार्ने भनेको अहिले कृषिमा लगाउने लगानी नै हो। त्यसको त्यसको साथसाथै खानेपानी सरसफाइमा पनि हामीले ध्यान दिनुपर्छ। अहिले तत्काल गर्नुपर्ने काम यो हो र यो कोरोनाको अवधिमा पनि कोरोनाको यो लकडाउनको अवधि पछाडि पनि हामीले यो कुरालाई हामीले सँगसँगै लानुपर्छ। र त्योभन्दा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ मध्यमकालीन रूपमा के गर्ने भन्दाखेरि चाहिँ बढीभन्दा बढी रोजगार सिर्जना गर्ने काम गर्नुपर्छ। हामीले त सामाजिक उद्यमशीलता कार्यक्रम लागू गर्नुपर्छ भनेर भनेका छौँ। हामी नागरिक सङ्घ संस्थाहरू पनि हिजोसम्म के थियो भन्दा हामी दात्री संस्था मुखी थियौँ, जसले जे जस्तो सुकै भएन हामीले आफ्नै आत्मसात गर्नुपर्छ। हामी नेपाली नागरिक सङ्घ संस्थाहरूले डोनर डिपेन्डेन्ट नै हो, हामी हाम्रो आफ्नै हिसाबले स्रोतले आफ्नै स्रोत खोजेर आफैले केही चाहिँ आफ्नै स्रोत परिचालन गरेर हामी इन्डिपेन्डेन्ट भएको स्थिति होइन। त्यसैले यो कोभिडले एउटा नयाँ अवसर के सिर्जना गर्न सक्छ भने हामी नेपाली नागरिक सङ्घ संस्थाहरू, स्थानीय क्लबहरू, स्थानीय सामुदायिक संस्थाहरू छन् त्यो आफै सेल्फ सस्टेन कसरी हुने र हाम्रो चाहिँ यो अन्तर्राष्ट्रिय सङ्घ संस्थाको सहयोग नभए पनि हाम्रो नेपाली संस्था जीवित रहने बाँच्ने, यसले चाहिँ अधिकारको सन्दर्भमा वकालत गर्ने, जनजीविकाको सन्दर्भमा वकालत गर्ने, लोकतन्त्र न्यायपूर्ण समाज समान समावेशीकरणको सवालमा, सीमान्तकृत समुदायको अधिकारको सवालमा कसरी काम गर्ने र कसरी स्थापित हुने भन्ने कुरामा चाहिँ अगाडि काम गर्नुपर्ने देखिन्छ। हामीले अस्ति मन्त्रालयसँग पनि कुरा गरेका छौँ कि हामीले हरेक संस्थाहरू कमसेकम सेल्फ डिपेन्डेन्ट कसरी बन्ने र सामाजिक उद्यमशीलता कार्यक्रमलाई रोजगार सिर्जना गर्दै र भोलिको दिनमा चाहिँ सिपमूलक कार्यक्रमहरू उद्यमशीलता परिवर्तन प्रवर्धन गर्ने कुराहरू, समुदायमा भएका स्थानीय स्रोत साधनलाई अधिकतम रूपमा चाहिँ युटिलाइजेसन गर्ने कुराहरू र यसलाई विशेष गरी युवा केन्द्रित रोजगार प्रवर्धन कार्यक्रम पनि भनेर भनेका छौँ, त्यो कार्यक्रमहरूले हामीले नेपाली संस्थाले के अरे सञ्चालन गर्नुपर्नेछ। यो सन्दर्भमा हाम्रो एआइएनसँग हाम्रो अतिथि हुनुहुन्छ, उहाँहरूसँग पनि हामीले एकदिन छलफल गरौँ, अस्ति मन्त्रालयमा व्यापक छलफल भएको छ, त्यो अनुसार कार्ययोजना पनि तयार गरेको छ। हिजोको दिनमा हामी चाहिँ भोलिन्टियर सेवा मात्र गर्ने भन्ने थियो, अहिले चाहिँ बाहिरबाट पैसा ल्याएर अनि समुदायमा चाहिँ सेवा प्रवाह गर्ने मात्र हाम्रो भूमिका थियो भने अहिले चाहिँ कमसेकम पनि हाम्रै संस्थाहरू पनि रोजगार सिर्जना गर्ने र जीविकोपार्जन उद्यमशीलता प्रवर्धनमा र आफै पनि उद्यमी बन्ने हिसाबले लाग्नुपर्छ। किनभने हामी भन्दा अर्का अरू भनेको बिचको चाहिँ एउटा चाहिँ मिडिएटरको रूपमा मात्र होइन कि साँच्चै योगदान दिन सक्ने नेपालको अर्थतन्त्रमा, नेपालको सामाजिक क्षेत्रमा, रोजगार प्रबन्धनको क्षेत्रमा के अरे योगदान दिन सक्ने गरी अब लाग्नुपर्छ। त्यो अनुसार कार्यक्रम पनि तयार गरेको छु, कार्ययोजना पनि बनाएको छ र अहिले चाहिँ यो पोलिसीमा पनि के छ भने संस्थाहरू चाहिँ आफै सेल्फ डिपेन्डेन्ट हुने, सस्टेन कसरी हुने भन्ने कुरामा पनि हामी लागेका छौँ र विशेष गरी यो ग्रामीण अर्थतन्त्र पुनर्जीवित कार्यक्रम भनेर पनि सँगसँगै लानुपर्छ भनेर हामी संस्थाले भनेका छौँ। अबदेखिको कार्यक्रमहरू चाहिँ जब नेपाली नागरिक सङ्घ संस्थाहरू, आइएनजिओ, एनजिओको सरकार कार्यक्रमहरू पनि यतातिर केन्द्रित हुनुपर्छ, किनभने ठुला ठुलो भौतिक निर्माणको काम भन्दा पनि अहिले चाहिँ ग्रामीण अर्थतन्त्रलाई पुनर्जीवन कसरी दिने, रोजगार कसरी सिर्जना गर्ने र विशेष गरी चाहिँ उद्यमशीलता विकासलाई उद्यमी कसरी विकास गर्ने प्रबन्धन गर्ने भन्ने कुरामा लाग्नुपर्छ। विशेष दीर्घकालीन कार्यक्रम भनेर अर्को कार्यक्रम पनि यो विशेष गरी दीर्घकालीन रोजगार सिर्जना गर्ने, शिक्षा, स्वास्थ्य, खानेपानी, प्राकृतिक स्रोत व्यवस्थापन, जनस्वास्थ्य लगायत कार्यक्रम त छँदैछ, त्यसबाहेक पनि अब प्रकोप विपद व्यवस्थापनसँग सम्बन्धित पनि अहिलेदेखि नै अलि बढी चनाख भएर त्यता पनि लाग्नुपर्ने देखिन्छ लङ टर्ममा चाहिँ। यसरी हेर्दाखेरि हामी के छौँ भन्दा हामी सबै नेपाली सङ्घ संस्थाहरू चाहिँ आफैले पनि अब चाहिँ हामीले कार्यक्रम तय गर्दाखेरि सरकारले दिने
सरसल्लाहमा पनि हाम्रो कार्यक्रमलाई चाहिँ विशेष गरी स्पेसिफिक फाइट गरेर त्यो क्षेत्रमा लाग्नुपर्छ भनेर हामी लागेका छौँ। र अर्को भनेको चाहिँ अब नागरिक समाजले भनेको चाहिँ हामीले गर्नुपर्ने काम त धेरै छन्, मैले अघि भने कार्यक्रम डिजाइन गर्नुपर्ने छ, तर सबैभन्दा पहिला चाहिँ हामीले अधिकार स्थापित गर्ने सवालमा हामीले अनुगमन गर्ने कुराहरू विशेष गरी चाहिँ यो सरकारले सरसल्लाह दिने कुराहरूमा चाहिँ अलिकति बढी जोड दिनुपर्छ। अर्को नेपाली नागरिक समाजको प्रतिनिधिमूलक संस्था हामी महासङ्घहरू पनि छन्, धेरै महासङ्घहरू पनि छन्, अरू अन्य नागरिक सङ्घ संस्थाहरू छन्, हामी यहाँ धेरै युवा साथीहरू पनि मैले देखिरहेको छु आजको डिस्कसनमा, उहाँहरू सबै के छन् त विश्वव्यापी स्वास्थ्य अधिकार र सुरक्षित रूपमा बाँच्न पाउने अधिकार जुन सर्वव्यापी मानव अधिकार छ, सामाजिक न्याय हो भन्ने छ, यसले हामी विश्वस्त छौँ। र त्यो कुरालाई चाहिँ विशेष गरी COVID-19 विरुद्ध लड्दै गर्दाखेरि मानव अधिकारको अन्तर्राष्ट्रिय सिद्धान्तहरू, अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको पालन गर्ने, मौलिक अधिकारको लक्ष्यहरू परिपूर्ति गर्ने जस्ता कुरामा अलिक बढी संवेदनशील पनि हुनुपर्दछ। विशेष गरी चाहिँ उपभोक्ताहरूको आम उपभोक्ताहरूको अधिकार कुराहरू, स्वास्थ्य अधिकार कुराहरू र कोरोनामा लड्दै गर्दा अन्य स्वास्थ्य सेवाहरूमा चाहिँ पहुँच कुराहरू, स्वास्थ्य सेवाहरूमा पुग्ने कुराहरू पनि अलिक ध्यान दिनुपर्छ। त्यसबाहेक न्याय प्रशासनमा चाहिँ हाम्रो पहुँच कुराहरू स्थापित गर्ने सवालमा र अभिव्यक्ति स्वतन्त्रता कुराहरू अहिले पनि जोरदार रूपमा उठेको छ, तमाम अधिकारको सवालमा पनि हामी लाग्नुपर्नेछ। मैले धेरै कुराहरू भन्दा पनि विशेष गरेर अब कृषि उत्पादन कुराहरूमा अलि जोड दिने कुराहरू भइहाल्यो र अन्य कुरा चाहिँ विशेष अब हामीले जे जति काम गर्छौँ स्थानीय तहसँग मिलेर कसरी चाहिँ हाम्रो गतिविधिले प्रभावकारी बनाउने भन्ने पनि हामी लाग्नुपर्छ। तर अहिले समग्रतामा अहिले जति कुरा उठ्यो नि यहाँ साथीहरू पितामरजीहरूले अच्युतजीहरूले र हाम्रो अरू अन्य साथीहरूले पनि भन्नुभयो, उहाँहरूले उठाएको कुराहरूमा चाहिँ हामी सरकारसँग निरन्तर डायलगमा छौँ र यो नयाँ पोलिसी पनि बन्दैछ र यो अहिले जुन कोरोनाको महामारीबाट सृजित समस्या छ त्यसबाट अवसर कसरी क्रिएट गर्न सकिन्छ भन्ने लागेका छौँ, यो एउटा अवसर पनि हुनसक्छ भन्ने लागेका छ कि त्यो हिसाबले अब हामी सबै लाग्नुपर्छ। यो सबैको साझा कमिटमेन्ट अनि साझा चाहिँ हाम्रो चाहिँ प्रतिबद्धताले मात्र हामी निष्कर्षमा पुग्न सक्छौँ र साँच्चीकै नेपाली नागरिक सङ्घ सङ्गठनको भूमिकाले स्थापित गर्न पनि सक्छौँ। यिनै कुरा राखेँ, धन्यवाद जितराम सर र अच्युत सरलाई पनि अघि आफ्नो कुरा राखिदिनु भएकोमा धन्यवाद। अब चाहिँ यदि अब चाहिँ हामी अन्य सहभागीका केही प्रश्नहरू छन् भने ती प्रश्नहरू लिनेछौँ। म ए अब यसमा एकैचोटि धेरैजनाले प्रश्न सोद्धाखेरि गाह्रो हुन्छ, बुझिँदैन पनि, त्यस कारणले तपाईँका प्रश्नहरू चाहिँ यतातिरको च्याट विन्डोमा लेखिदिनुहोस् ताकि सबैजना स्पिकरले तपाईँका प्रश्नहरू पनि देख्न सक्नुहुन्छ र कोही स्पिकरले ती प्रश्नहरू लिएर उत्तर दिनुहोला। तर यही बिचमा चाहिँ हामीलाई सामाजिक सञ्जालमा र यहीँ पनि केही प्राइभेट क्वेसन्सहरू मलाई लेखेर पठाउनु भएको छ केही व्यक्तिहरूले र केही सहभागीहरूले मलाई थोरै 2 मिनट एउटा कुनै विषयमा बोल्न दिनु पर्यो भनेर समय पनि माग्नु भएको छ। म क्रमिक रूपमा त्यसमा आउनेछु। तर अहिले ठ्याक्कै जितराम सरले भनिराख्नु भएकै कुरामा चाहिँ यदि नेपाली नागरिक संस्थाहरूलाई एउटा सबैले गाली गर्ने सबैभन्दा ठुलो चाहिँ आरोप लगाउने कुरा चाहिँ वैदेशिक सहायता हो भने पछाडि यी नागरिक संस्थाहरूलाई कसरी स्वावलम्बन गराउन सकिन्छ त भन्ने बारेमा एउटा प्रश्न र एउटा सुझाव पनि यो युनिभर्सिटी अफ ओरेगनमा मास्टर्स इन नन प्रफिट म्यानेजमेन्ट भर्खर सिद्ध्याउनु भएको कौशल सापकोटाजी हुनुहुन्छ, उहाँ अहिले एमबिए यो किङ्स कलेजको नन प्रफिट म्यानेजमेन्ट भन्ने एउटा एमबिए प्रोग्रामको सल्लाहकारको रूपमा पनि काम गर्दै हुनुहुन्छ। म कौशलजीलाई आफ्नो प्रश्न एकदमै छोटो समयमा कसका लागि हो भनेर राख्दिन समय दिन्छु। Sure, thank you, Dipendraji. Mero question cha Achyut ji ra Jitram ji ko lai ho, ani I'll try to be very short as far as possible. Non-profit sector ma hamro Nepal ko cha CSO ko discussion haru jaile pani body cha sustainable development goals tira, which is all important, sustainable goals tira bhairako huncha bhane byawasthapan ko pakshe ma tyo byawasthapan ko ecosystem develop garne pakshe ma cha tyo discourse haru alikati kam bhairako ra भएको छ भने पनि बढी चाहिँ मोनिटरिङ एन्ड इभ्यालुएसनतिर मात्र छलफल भइरहेको जस्तो देखिरहेको हुन्छ हामीले चाहिँ एज अ अडियन्स अफ द सेक्टर एन्ड एज पार्ट अफ द सेक्टर एज वेल। सो त्यो पेरिफेरीमा नेपालको सिएसओजले इको सिस्टम डेभलप म्यानेजमेन्ट नन प्रफिट म्यानेजमेन्टको इको सिस्टम डेभलप गर्नलाई के कस्तो कार्यक्रमहरू गरिराख्नु भएको छ, एउटा मेरो फर्स्ट क्वेसन। सेकेन्ड क्वेसन चाहिँ COVID-19 क्राइसिसलाई प्राइभेट सेक्टरले चाहिँ सोल्युसनको रूपमा चाहिँ एउटा मर्जर पनि एउटा सोल्युसन हुनसक्छ भन्ने रूपमा अहिले व्यापक डिस्कोर्स आइरहेको बेलामा हजुरहरूको पर्सपेक्टिभमा नेपालको एनजिओजहरू अब मर्ज गरेर कम रिसोर्सेसमा पनि बढी इम्प्याक्टमा जाने एउटा इन्भाइरोमेन्ट क्रिएट गर्ने हो कि भन्नेसँग रिलेटेड हजुरहरूको के राय छ भन्ने चाहिँ सोध्नु मन।
यो प्रश्नको उत्तर दिनुभन्दा अगाडि हामी अरू केही प्रश्नहरू पनि लिन्छौँ र समग्र रूपमा उत्तर दिने कोसिस गरौँला। अर्को प्रश्न सोध्नका लागि म ज्योत्सनाजीलाई चाहिँ अनुरोध गर्दछु। सरी, मेरो हजुर केही क्वेसन छैन, तर त्यो बाई मिस्टेक गएको, सरी। ए ठिक छ, त्यसो भए पछाडि अर्को प्रश्न हाम्रो द्वाइपाङजीले राख्नु भएको थियो। मलाई थाहा छैन उहाँ यहाँ हुनुहुन्छ हुँदैन, यहाँ हुनुहुँदैन भने उहाँको प्रश्न चाहिँ के थियो भन्दाखेरि, अब यो पोस्ट कोभिडको आर्थिक, उहाँको प्रश्न म यहाँ खोज्दैछु अलिकति, अर्थतन्त्रको बलियो जगका निमित्त अब यी नागरिक संस्थाहरूको भूमिका पहिले जस्तै रहन्छ कि केही परिवर्तन हुनेछ भनेर उहाँले चाहिँ प्रश्न सोध्नुभएको छ। त्यसै गरी अर्को प्रश्न चाहिँ दया सागरजीले सोध्न खोज्दै हुनुहुन्छ। दया सागरजी, तपाईँको प्रश्न राख्नुहोस्। हेलो, मैले मेरो सुनिन्छ बोलेको? हजुर, धन्यवाद। म एकदम धेरै समय लिन्न, थोरै कुरा राख्छु होइन। मैले अलिकति प्रश्न भन्दा पनि केही अलिकति केही विचार राख्न चाहे होइन। अब मेरो परिचय, म दया सागर श्रेष्ठ, म चाहिँ यो दिगो विकासको लागि राष्ट्रिय अभियान नेपाल भन्ने संस्थामा आबद्ध छु, र त्यो बाहेक चाहिँ यो एसडिजी नेसनल नेटवर्क भन्ने संस्थाको पनि कोअर्डिनेसन गर्छु, र त्योभन्दा बाहेक चाहिँ यो हाम्रो एसिया पेसिफिक रिजनल सिएसओ इन्गेजमेन्ट मेकानिजम भन्छ, यो चाहिँ एसडिजीमा काम गर्ने चाहिँ सङ्घ संस्थाहरूको एउटा एसिया पेसिफिकको प्लेटफर्म हो, त्यसको चाहिँ साउथ एसियाको फोकल पोइन्टको रूपमा पनि काम गर्छु म। र हामीले, मैले अलिकति यस यसलाई छोटो जानकारी पनि गराउँ, यो हामीले 21 तारिकको दिनमा, गएको महिनाको 21 तारिकको दिनमा एउटा साउथ एसिया लेभलको ठुलो हामीले एउटा वेबिनार पनि गरेका थियौँ, खास गरी साउथ एसियामा के छ प्रब्लमहरू, कसरी काम गर्न सकिन्छ, कसरी काम गर्नुपर्छ भन्ने कुराहरू पनि हामीले गरेका थियौँ। अब त्यसको एउटा स्टेटमेन्ट निकालेका छौँ, मैले युवाको साथीहरूले त्यो पाउनु भएको छ, साथीहरूले त्यो सेयर गर्नको लागि पनि म अनुरोध गर्छु। त्यसले खास गरिकन हामीले त्यसले त्यो चाहिँ स्टेटमेन्टले गाइड गर्छ, खास गरी पठाइदिनुहोस् त्यो सँगसँगै चाहिँ तपाईँको प्रश्न राखिदिनुहोस् न। ए ल ल, त्यो भयो। अनि अर्को चाहिँ मैले यहाँ राख्न खोजेको चाहिँ के हो भनेदेखि, यो चारवटा कुराहरू मैले चाहिँ अब्जर्भ गरेको कुराहरू, एउटा चाहिँ एनजिओको रोलको कुरा गर्छ है, म अब बाहिर डाइभर्ट हुँदैन, डेबेट हुन्न, र एनजिओ सिएसओको रोलको कुरा गर्नुपर्दाखेरि एउटा चाहिँ मैले यो चारवटा आरमा मैले प्रब्लम देखेँ, चारवटा आर है। एउटा चाहिँ रिकग्निसनमै है, एनजिओहरूलाई चाहिँ एनजिओ सिएसओहरूको रोलहरू होइन, यसलाई चाहिँ अझै गभर्मेन्टले रिकग्नाइज नगरेको भन्ने चाहिँ स्पष्टै देखियो अहिले, खास गरी अब यसलाई धेरै म व्याख्या नगरौँ है, यो चाहे त्यो मेकानिजम, हाई लेभलको मेकानिजम, कोअर्डिनेसन मेकानिजम बनाउने कुराहरूमा होस्, चाहे चाहिँ अरू रिसोर्स मोबिलाइजेसनको कुराहरूमा, त्यति धेरै चाहिँ सरकारले त्यति धेरै चाहिँ प्राथमिकता नदिएको चाहिँ मलाई महसुस भयो। र दोस्रो चाहिँ रेगुलेसनका कुराहरू, रेगुलेसनको प्रब्लममा पनि समस्या देख्यो, किनभनेदेखि एनजिओहरूको आफ्नो आफ्नै बजेटहरू हुन्छ, र एसडब्ल्युसीले जे खालको चाहिँ निर्णयहरू गर्यो, त्यो निर्णय अनुसार चाहिँ एनजिओ एनजिओले काम गर्न सक्ने अवस्था छैन। अहिले पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, एसडब्ल्युसीले जे निर्णयहरू गर्यो त्यसले चाहिँ एनजिओहरूले काम गर्न सक्दैन, भनेपछि यो काम गर भनेर हात खुट्टा बाँधेको जस्तो है, त्यो खालको अवस्थाहरू भयो। त्यो विषयमा पनि हाम्रो एआइएनको र एनजिओ फेडरेसनको अध्यक्षज्यूले अलिकति क्लेरिफाई गर्नु पाएदेखि राम्रो हुन्छ, हामीलाई अलिकति इन्फर्मेसन ग्याप भयो कि। र तेस्रो मैले देखेको चाहिँ अब यो रिस्ट्रिक्सनका कुराहरू, यो COVID-19 यो खासै लकडाउनको कारणले गर्दाखेरि हाम्रो यो रिस्ट्रिक्सन, हाम्रो ट्राभल मोबिलिटीको रिस्ट्रिक्सनको कारणले गर्दाखेरि पनि हामीले त्यति फिल्डमा उत्रेर काम गर्न सक्ने अवस्था थिएन, त्यसले गर्दाखेरि पनि एउटा च्यालेन्जको रूपमा रह्यो। अर्को रिसोर्सको कुराहरू, अब रिसोर्स त एक त अब हामीसँग थप रिसोर्स आउने कुरा पनि भएन यो बेलामा, र अब फेरि पनि यो आफ्टर यो COVID-19 पोस्ट COVID-19 पिरियडमा पनि रिसोर्सको चाहिँ एकदम समस्या हुनेछ, त्यसले गर्दाखेरि एनजिओ एनजिओलाई काम गर्नको लागि त्यो हिजो भूकम्पको बेलामा जस्तो होइन, अब हामीले त्यति खुलेर काम गर्ने सक्ने अवस्थाहरू हुँदैन, त्यसले गर्दाखेरि यो कुराको च्यालेन्जहरू मैले चाहिँ देखेको छु। मैले यति कुरा मात्र राख्न चाहेन। धन्यवाद दया सागरजी। अब यी प्रश्नहरू र यी कमेन्टहरूमा चाहिँ केही कुराहरू लागेको छ भने म सबैभन्दा पहिला चाहिँ हाम्रो अरू दुईजना स्पिकरहरू मनिषाजी, उर्सुलाजीहरूलाई चाहिँ केही लागेको यी कुराहरूलाई, कुनै प्रश्नहरूलाई केही अड्रेस गर्नु छ भने अगाडि जान सक्नुहुन्छ हजुरहरू।
मलाई एउटा भन्न मन लागेको कुरा चाहिँ के भन्दाखेरि चाहिँ अब एलजिबिटीआईको जति पनि यो मुद्दाहरू कन्स्टिट्युसनले चाहिँ एड्रेस गर्यो होइन, त्यो चाहिँ यो जति पनि यो कानुन पोलिसीहरू पछि बने त्यसमा चाहिँ एड्रेस हुन सकेन होइन, रिफ्लेक्ट भएन। त्यसले गर्दाखेरि अघि सरले भन्नुभयो अनुसार एउटा कोअर्डिनेटेड इफोर्ट हुनुपर्ने हाम्रो होइन, जो चाहिँ एलजिबिटीआईको मुद्दा एलजिबिटीआईले मात्र उठाउनु पर्ने भन्ने होइन। अहिले त धेरै साथीहरू धेरै इन्स्टिट्युसनहरूले हामीलाई सपोर्ट गराउनु भएको छ होइन, यसमा चाहिँ सबैजनाको कोअर्डिनेटेड इफोर्ट भयो भने सेयर्ड रेस्पोन्सिबिलिटिज भयो भनेदेखि चाहिँ यो जति पनि हाम्रो छुटेको मुद्दाहरू जो कानुनले समाउनु पर्ने हो त्यसले चाहिँ जति पनि छुटेको छ त्यो चाहिँ रिफ्लेक्ट हुन जान्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि जति पनि छुट्यो कानुनमा त्यसले गर्दाखेरि अहिले यो इम्प्याक्ट देखिरहेको छ, अहिले यो नागरिकताको समस्या राहत लिन जानको लागि अनि धेरै कुराहरू पोलिसीहरू बन्यो, त्यो पोलिसीमा चाहिँ कन्स्टिट्युसनले एड्रेस गरे तापनि एलजिबिटीआईको कुराहरू चाहिँ प्लान पोलिसी लजहरूले चाहिँ नसमेट्दाखेरि चाहिँ अहिले चाहिँ यो जति पनि ह्युमेनिटेरियनको क्राइसिसकै बेलामा पनि जुन राहतको पहुँचमा भयो, हेल्थ सर्भिसको पहुँचमा भयो, इम्प्लोइमेन्टको एजुकेसनको पहुँचमा त्यो सबैमा हामी छुटिरहेका छौँ भन्दाखेरि हामीले पोलिसी डायलगलाई चाहिँ अझ स्ट्रेन्थ बनाउनको लागि चाहिँ सबै सिभिल सोसाइटीहरू चाहिँ एक भएर चाहिँ सबैले सबैको मुद्दा उठाएको खण्डमा चाहिँ यो चाहिँ सजिलो हुन जान्छ समुदायलाई, र यो भल्नेबल समुदाय को हो भनेर आइडेन्टिफाइड गर्नुपर्छ, र गोल मतलब रूपमा चाहिँ एउटा माइनोरिटिज भनेर सीमान्तकृत वर्ग भनेर अल्पसङ्ख्यक भनेर एउटा अम्ब्रेला टर्म मात्र राखिदियो भनेदेखि चाहिँ मान्छेहरूले त्यो बुझ्दैनन् र त्यो कुराहरू स्पेल आउट नहुँदाखेरि चाहिँ यो भनौँ न इम्प्लिमेन्टेसनको पाटोमा चाहिँ त्यसले चाहिँ धेरै इम्प्याक्ट ल्याउँछ होइन, हामी छुट्छौँ। त्यसले गर्दाखेरि चाहिँ स्पेल आउट हुनै पर्छ, र त्यहाँ चाहिँ हाम्रो रिप्रेजेन्टेसनको कुरा पनि आउँछ होइन, जति पनि यो कोअर्डिनेसन कमिटीहरू बनिरहेका छन् त्यसमा चाहिँ एलजिबिटीआईहरूलाई चाहिँ धेरै पाखा लगाइन्छ, त्यसले गर्दाखेरि रिप्रेजेन्टेसनको कुराहरू स्पेल आउटको कुराहरू र यो कोअर्डिनेटेड इफोर्ट हामी सँगै मिलेर चाहिँ एक अर्काको मुद्दालाई सघायो भनेदेखि चाहिँ यो समुदायले लगायत अरू समुदायहरू जति पनि मार्जिनलाइज समुदायहरू छन् सबैको कुरा चाहिँ यो अवस्थामा चाहिँ अब सबैले सहयोगको अनुभूति गर्न पाउँछन् जस्तो लाग्छ। धन्यवाद मनिषाजी। उर्सुलाजी केही विचारहरू छन् कि? मनिषाजीले त भन्नुभएको कुरा एकदमै स्ट्रङ छ होइन, कोलाबोरेटिभ वेमा चाहिँ जानुपर्छ, इन्डिपेन्डेन्ट भ्याक्युम भएर काम गर्नुभन्दा पनि। तर मैले अझ यसमा अलिकति थप्न मन लागेको चाहिँ कस्तो भन्दा, हामीले सङ्घ संस्थासँग काम गरे तापनि हामीले यो कुरा पनि बिर्सिनुहुन्न कि हामीले स्थानीय रूपमा चाहिँ हामीले कसरी चाहिँ हाम्रै आफ्नै हामीले जहिले पनि कार्यक्रमहरू जे पनि गर्छौँ हामीले कम्युनिटीको लागि गर्छौँ होइन, कम्युनिटीलाई पनि स्ट्रेन्थन गराउनुपर्छ, उनीहरूलाई पनि इन्डिपेन्डेन्ट बनाउनलाई चाहिँ हामीले कामहरू चाहिँ गर्नु जरुरी छ। जस्तो अब अहिले नै एक सन्दर्भमा हेर्दा कसरी अगाडि योजनाहरू के गर्ने त भन्ने कुराहरू हेर्दा पनि जुन कम्युनिटी लेभलमा सेभिङ क्रेडिटहरू छ वुमेन्स ग्रुपहरूले सञ्चालन गरिरहेको होइन, जसको कारणले गर्दा चाहिँ महिलाहरूलाई सशक्तिकरण भएर उहाँहरूले आफ्नो परिवारहरू चलाइरहेकोहरू छ त्यस्तो पनि, तर अब अहिले यो कोभिडको कारणले गर्दा त्योहरू सबै रोकिएको पनि छ। तर अब अहिले हामीले हेर्दा चाहिँ सबै संस्थाहरू मिलेर आफ्नो आफ्नो समुदायमा जुन जुन संस्थाले जुन जुन समुदायमा काम गर्छ त्यस्तोहरूमा एडेड रिसोर्सेस भन्दा पनि एक्जिस्टिङ रिसोर्सलाई नै बरु अझ स्ट्रङ पारेर लिएर गयो भने सहज तरिकाले समुदायमा कामहरू राम्ररी हुन्छ कि भन्ने कुराहरू हो होइन। र अब अर्को चाहिँ जस्तो सिएसओहरूले एनजिओजहरूले गरिराखेकै कामहरूलाई पनि गभर्मेन्टले पनि अलिकति एक्नोलेज गरेर चाहिँ कोलाबोरेटिभ वेमा लिएर जाँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। यसको अब इक्जाम्पल्सहरू पनि छ जुन अहिले साँच्चै नै काम गरिरहेकोहरू पनि होइन, मैले चाहिँ अब जोड दिँदा चाहिँ अब हाम्रो यो सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ राइटको जस्तो कल नम्बर्सहरू टोल फ्री नम्बर्सहरू छ, गभर्मेन्टले पनि कति धेरै नयाँ टोल फ्री नम्बर्सहरू अहिले चलाउनु भएको छ, तर सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थको लागि चाहिँ पहिल्यैदेखि नै मेडिसोप्सको एउटा हटलाइन नम्बर छ जुन चाहिँ एकदम पहिलादेखि नै चलिरहेको हो। अहिले
अब राम्ररी हेर्दा चाहिँ क्लस्टर क्लस्टरहरू छ रिप्रोडक्टिभ हेल्थको क्लस्टरमा हेर्दा चाहिँ हामीले हेर्दा धेरैजनामा र धेरै जिल्लाहरूबाट फोन कल आउने चाहिँ त्यो मेरी साथी हेल्पलाइन नम्बरमा चाहिँ धेरै कलहरू आउने भएकोले गर्दा अहिले चाहिँ गभर्मेन्टले नै त्यो नम्बरलाई चाहिँ एन्डोर्स गरेर सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थको लागि चाहिँ यो नम्बरमा कल गर्नुहोस् भनेर सहकार्यमा चाहिँ काम गरिएको छ। यस केसेसहरू आएकोहरूलाई चाहिँ कसरी कुन कुन हस्पिटलमा कहाँ कहाँ के सुविधाहरू दिइरहेको छ भनेर सो यस्तो पाराले चाहिँ हामीले गर्यो भने पनि हामीले यस्तो सिचुएसनहरूलाई चाहिँ अलिकति राम्ररी ट्याकल गर्न सक्छौँ कि भन्ने चाहिँ हो। धन्यवाद उर्सलाजी। यहाँ दुईटा प्रश्न आएको छन् अमितजीबाट च्याटमा। यी दुईटा प्रश्नको उत्तरका लागि म फेरि एकछिनमा चाहिँ मनिषाजी र उर्सलाजी कहाँ चाहिँ आउँछु, तर अहिलेका लागि चाहिँ अघि सोधिएको प्रश्न कौशलजीको प्रश्न एउटा मुख्य रूपमा थियो जुन चाहिँ अच्युतजी र जितरामजीलाई चाहिँ सोधिएको थियो। अच्युतजी कौशलजीको प्रश्न तपाईँले उत्तर दिनुहुन्छ कि अब? हस् हुन्छ, थ्याङ्क यू कौशलजी। यहाँले असाध्यै राम्रोसँग कुराहरू राख्नुभयो होइन। अब सस्टेनेबल डेभलपमेन्ट गोल अब जहाँसम्म लाग्छ त्यो ग्लोबल इनिसिएटिभ हो, यो युएनले नै सुरु गरेको इनिसिएटिभ हो र अब नेपाल पनि अब त्यसको एउटा इम्पोर्टेन्ट मेम्बर अथवा सिग्नेटरी समेत भएको कारणले गर्दाखेरि नेपालले पनि आफ्नो डेभलपमेन्ट फ्रेमवर्कहरू चाहिँ सबै एउटा एसडिजी सेन्ट्रिक हिसाबले नै बनाइराखेको छ। त्यसले गर्दाखेरि अब नेपाल सरकारको अब खास गरी डेभलपमेन्ट इफोर्ट्सहरूमा चाहिँ सिभिल सोसाइटी अर्गनाइजेसन्सहरू आइएनजिओ एनजिओहरूले पनि कम्प्लिमेन्ट गर्ने भएको हुनाले अब अलिकति हामीले त्यसलाई कोहेरेन्स हिसाबले नै अब अलिकति एसडिजीमा फोकस भएर गर्ने अब आफ्नो आफ्नो चाहिँ सेक्टरल एक्सपर्टिज अथवा एउटा स्ट्राटेजी अथवा कुनै चेन्ज एम्बिसन्सले जसरी गाइड गरेको छ त्यस अनुरूप त्यसमा नै काम गर्ने भन्नेको त सामान्यतया त्यो स्वाभाविक हो। तर जहाँसम्म अब एउटा यो होल इकोसिस्टम बेस्डबाट चाहिँ भइराखेको छैन भन्नेमा चाहिँ अब सायद अपूर्ण त होला होइन, तर अब त्यो हुँदै नभएको भन्ने चाहिँ होइन। किनभनेदेखि अब एनजिओ फेडरेसनले पनि मैले मेरो जानकारी भएसम्म अहिले जितरामजीले पनि त्यसलाई हाइलाइट गर्नु होला, उहाँहरूले पनि धेरै इफोर्ट लगाउनु भएको छ। अब जहाँसम्म एआइएनको कुराहरू गर्ने हो भने पनि अब कुनै पनि आइएनजिओ इन आइसोलेसन त उसले आफूले ग्लोबल्ली गाइडेड एउटा स्ट्राटेजीबाट त्यो कन्ट्रीको लागि पनि एउटा सर्टेन स्ट्राटेजिक एम्बिसन्सहरू बनाएको हुन्छ र त्यो एरियामा काम गर्छ। अनि एज अ सिङ्गल इन्टिटी उसको रोल चाहिँ अब अलिकति यो इकोसिस्टममा भन्दा पनि अब उसले चाहिँ त त्यो आफ्नो एक्जिट प्लानहरू पनि बनाइराखेको हुन्छ। त्यो ठाउँमा चाहिँ मेरो रिलेभेन्स कम भयो भनेदेखि चाहिँ म वर्ल्डको अर्को चाहिँ एउटा फोरेस्ट एरियामा अथवा जहाँ चाहिँ निड छ त्यो ठाउँमा जान्छु भनेर उसले आफ्नो एक्जिट प्लानहरू पनि बनाइराखेका हुन्छ। तर जहाँसम्म एनजिओ छ, एनजिओहरू भनेको हाम्रो यहीँको उपजहरू हो र उहाँहरूले चाहिँ एउटा दीर्घकालीन हिसाबले पनि यो हामी इन्भाइरोमेन्टमा यो इकोसिस्टममा कसरी फिट इन हुन सक्छौँ भनेर नै त्यस किसिमले नै एउटा एनालाइसिस पनि गरिराखेको हुन्छ र त्यही किसिमको आफ्नो रणनीतिहरू पनि बनाइराखेका हुन्छ। तर जहाँसम्म एआइएनको कुराहरू छ, अब एउटा चेन्ज गभर्नेन्स सिस्टममा होइन, जब नेपालले एउटा फेडरलिजमलाई चाहिँ एउटा एक्सेप्ट गर्यो, फेडरल स्ट्रक्चरहरू चाहिँ इन इफेक्ट आयो हाम्रो एउटा कन्स्टिट्युसनको प्रमल्गेसन पछि, त्यसपछि आइएनजिओहरूले पनि आफ्नो काम गर्ने तौर तरिकाहरूलाई चेन्ज गरेको छ। भलै अब यो एउटा पोलिसीहरू अथवा एउटा एक्टको हिसाबले चाहिँ अब गभर्मेन्ट पनि बिस्तारै अब त्यसमा अगाडि आइराखेको छ, त्यो सबै कुराहरू भइसकेको छैन। किनभने सोसियल वेलफेयर काउन्सिलकै कुरा गर्ने हो भनेदेखि अब त्यो पहिला पञ्चायतकालीन एउटा सङ्घ संस्था थियो र यो भनौँ न अहिले नेपालको पोलिटिकल चेन्जेस पछि पनि त्यो संस्थालाई चाहिँ त्यो अनुरूप चाहिँ एउटा तयार गर्न नसकिराखेको अवस्था छ। त्यही भएर पनि यो सोसियल डेभलपमेन्ट एक्ट चाहिँ अब आउनु खोज्दाखेरि अब त्यहाँ अलिकति भेस्टेड इन्ट्रेस्टहरू हुन्छ, पोलिटिसियन्सको पनि हुन्छ, ब्युरोक्राटहरूको पनि हुन्छ, त्यसपछि त्यो कारणले गर्दाखेरि अलिकति खिचातानी कहिले कसले ल्याउन खोज्ने भन्ने कुराहरू भइराखेको हो। त्यसले गर्दा त्यो केही डिस्कोर्सहरू हो भनेदेखि त्यताबाट भएको छ। तर जहाँसम्म अब आइएनजिओहरूलाई समेटेर एआइएनले गर्ने भूमिका छ, त्यो चाहिँ अलिकति यो इकोसिस्टम अप्रोचबाट नै होस् भनेर अहिलेको यो सङ्घीय ढाँचाहरूले चाहिँ धेरै सपोर्ट गर्नुपर्छ भनेर हामीले चाहिँ एउटा प्रोभिन्सियल डेभलपमेन्ट डायलग भनेर एभ्री प्रोभिन्सेसमा हामीहरू पुगेर त्यसमा चाहिँ एनजिओ फेडरेसनको साथीहरू पनि कहिले केन्द्रीय तहबाट कहिले चाहिँ अब एटलिस्ट त्यो एउटा प्रोभिन्सियल तहबाट पनि आउनुभएको छ, त्यो एउटा डेभलपमेन्ट डायलगहरू पनि गरायौँ। त्यसमा कतिपय कुराहरू सहमतिहरू पनि भयो, त्यसमा सोसियल डेभलपमेन्ट मिनिस्ट्रीहरू जति पनि छन् प्रोभिन्सियल लेभलमा त्यो लेभलबाट ल यो तरिकाले अगाडि जाने, हामीले यो आइएनजिओ एनजिओहरूको हिसाबमा त पहिला त अब एउटा क्ल्यारिटी नहुँदाखेरि त होइन हरेक प्रोभिन्सेसमा पनि आइएनजिओहरू चाहिँ दर्ता हुनुपर्छ भन्ने कुराहरू पनि आएको थियो।
तर त्यो सङ्घीय रोल के हो त्यसपछि प्रोभिन्सियल रोल के हो भन्ने क्ल्यारिटीहरू धेरै हदसम्म थिएन सुरु सुरुमा. तर त्यो सबै चिजहरूलाई चाहिँ हामीले एक किसिमले विभिन्न तबकामा चाहिँ छलफल गरेर कुराकानी गरेर त्यसलाई सरलीकृत गर्दै जाँदाखेरि होइन एउटा आइएनजीओहरू प्रोभिन्सियल लेभलमा काम गर्दा इलिस्टेड चाहिँ हुनुपर्छ अब रजिस्टर्ड हुनु परिन्छ चाहिँ होइन भन्नेसम्मको एउटा सहमतिमा अब त्यो प्रोभिन्सियल गभर्मेन्टहरू आउनुभयो. जहाँसम्म पालिका लेभलमा छ त्यो पालिका लेभलमा त सबैजना अब एनजिओ अथवा आइएनजिओहरूले काम गरि नै राखेको हुन्छ र त्यहाँ भूमिका नै भइराखेको हुन्छ. त्यसपछि फाइनल्ली अब एउटा नेसनल डेभलपमेन्ट पनि डेभलपमेन्ट डायलग पनि गर्नुपर्छ भनेर अब त्यो को उपयुक्त हुन्छ त भन्दाखेरि समाज कल्याण परिषद त भइहाल्यो, महिला मन्त्रालय पनि भइहाल्यो, तर त्यो बाहेक राष्ट्रिय योजना आयोग पनि त्यसको उसमा आयो र राष्ट्रिय योजना आयोगले नै यसलाई स्टियर गर्न सक्यो भनेदेखि ओभरअल डेभलपमेन्ट प्लानिङ कसरी अगाडि बढाउने भन्नेमा चाहिँ उसले एउटा कोहेरेन्ट फ्रेमवर्कहरू चाहिँ बनाउन सक्छ भनेर अलिकति एआइएनको तर्फबाट ती प्रयासहरू पनि भइराखेका छन् र एउटा मोटामोटी अब सहमति पनि भइसकेको थियो. त्यसमा चाहिँ एउटा अलिकति क्लोज डोर खालको चाहिँ एउटा मिटिङ गरौँ सुरुमा, अनि सेकेन्ड चरणमा चाहिँ अलिकति धेरै वाइडर डेभलपमेन्ट प्र्याक्टिसनर्सहरू त्यस्तो इन्स्टिट्युसन्सहरूलाई बोलाएर चाहिँ गरौँ र एनजिओ आइएनजिओ त्यसपछि गभर्मेन्टको डेभलपमेन्ट इफोर्टहरूलाई चाहिँ अलिकति मोर कोहेरेन्ट तरिकाले कसरी लाने भन्नेसम्ममा चाहिँ प्लानिङ कमिसनको हामीले भाइस चेयरसँगैसम्म पनि कुराकानीहरू गरेर त्यो सहमतिमा पुगिसकेको अवस्था हो. अब अहिले कन्ट्रीको चाहिँ प्रायोरिटी अलिकति अर्कोतिर ढल्केको कारणले गर्दाखेरि पनि अब त्यसमा अभियसली निकै डिले हुन्छ, अब केही डिले त भइ नै राखेको थियो. अब त्यसले गर्दाखेरि यथेष्ट चाहिँ भएको छैन तर प्रयासहरू भइराखेको छन्. अब अहिले मैले त्यति नै भने किनभने मैले भन्ने फेरि धेरै कुराहरू चाहिँ अब जितराम सरले भन्नुपर्ने हुन्छ र अझ बढी त्यसमा चाहिँ प्रयास मेरो विचारमा एनजिओ फेडरेसन नेपालबाट अझ धेरै भइराखेको छ. त्यसले गर्दा मैले चाहिँ अहिले यति नै रोकेँ, तर अरू प्रश्न आयो भनेदेखि म त्यसको लागि तयार छु. जितराम सर एकदमै धन्यवाद. आज एकदमै राम्रो राम्रो क्वेसनहरू आएको छ र यो एकदम यो डिस्कर्सले चाहिँ एउटा नयाँ ढङ्गले सिभिल सोसाइटीले बुझ्ने एउटा आयामको रूपमा पनि यसले चाहिँ आफूलाई स्थापित गर्न सक्छ यो यो आजको मिटिङ भन्ने मलाई लाग्यो. किनभने हाम्रो कौशलजीले एकदमै राम्रो कुरा उठाउनु भयो, कौशल साथ प्रदर्शनले अघि उहाँले विशेष गरी यो नन प्रफिट मेकिङ अर्गनाइजेसनहरूलाई नन प्रफिट म्यानेजमेन्टमा चाहिँ यो यो एसडिजी अथवा यसलाई चाहिँ सोसियल इन्टरप्रेनरसिपसँग जोडेर इको सिस्टमकै कुरा हो लोके सिस्टम कुरा गर्नुभएको छ. अर्को कुरा हाम्रो दयासागरजीले पनि विशेष गरी यो फोरआरको कुराहरू सिभिल सोसाइटीको रिकग्निसनदेखि लिएर त्यहाँको रेगुलेसनको रेस्ट्रिक्सन कुरा पनि आएको आएको छ. यहाँ विशेष गरी यहाँ अगाडि पनि बिजनेस मोडल कुराहरू राइट्स र ड्युटिज कुराहरू या जुन चार्टमा पनि धेरै कुरा आएको छ मैले हेरिराखेको छु. त्यो हिसाबले गर्दा यो सबै कुरा डिस्कोर्स चाहिँ के हो भन्दा हामी सिभिल सोसाइटी अर्गनाइजेसनहरू नेपाली संस्थाहरू कसरी चाहिँ यो नयाँ ढङ्गले अगाडि बढ्ने हिजोको र रोल र आजको रोल अलिक फरक कसरी बनाउन सकिन्छ भन्ने हिसाबले छलफल गर्नुपर्ने थियो. यो डिस्कोर्सको रूपमा हामीले अलिक अगाडिदेखि छलफल गरेको मन्त्रालयमा पनि अस्ति भर्खरै पनि यो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा र समाज कल्याण परिषदको सदस्य सचिव राष्ट्रिय योजना आएको र हामी सबै बसेर अबको नयाँ डेभलपमेन्ट डिस्कोर्स कसरी अगाडि बढाउने हाम्रो भूमिकालाई कसरी चाहिँ चेन्जिङ भन्ने कुरामा हामी छलफल भएको थियो. त्यसै अन्तर्गत कार्ययोजना पास भएको छ, कार्यविधि तयार भएको छ. यसमा मैले अघि भने नि हामीले गर्नुपर्ने सर्ट टर्म मिडियम टर्म र लङ टर्म एक्सन प्लान कसरी डेभलप गर्ने भन्नेमा छलफल भएको छ मैले अघि कुरा गरेँ. तर हाम्रो भूमिका भनेको अहिले चाहिँ धेरै हामी अघि पनि क्वेसन पनि आएको थियो राइट बेस राइटमा अलिक बढी गयो र हाम्रो चाहिँ के अरे यो ड्युटिज र आफ्नो रेस्पोन्सिबिलिटीमा चाहिँ अलिक कम ध्यान दियो कि भन्ने कुरा पनि यहाँ क्वेसन पनि आएको थियो र यहाँ पनि भएको छ. त्यसैले अब हामीले विशेष गरी हामी नागरिक सङ्घ सङ्गठनहरूले के भन्छौँ भने हामी विशेष गरी स्थानीय आमा समूह स्थानीय क्लबहरू हामी सङ्घ संस्थाहरू पनि अब हामीले गर्ने काम भनेको दुईवटा सँगसँगै जानुपर्छ. अघि हाम्रो दिपेन्द्रजीले पनि एकदम राम्रो कुरा उठाउनु भएको थियो. हामी भनेको चाहिँ यो विशेष अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग र डोनरसँग मात्र डिपेन्ड भयो, हाम्रो भूमिका चाहिँ खासै देखेन किनभने हामी आफ्नै स्रोत साधन छैन. त्यसैले कसरी सहयोग गर्न सक्छ र अधिकार कुरा मात्रै बोल्ने मात्र त हो नि. अन्तर्राष्ट्रिय सङ्घ संस्थाले सहयोग गरेन भने नेपाली संस्थाहरू कुनै एक्जिस्टेन्स नै हुँदैन कि भन्ने खालको कुरा आएको हुनाले अब पोस्ट कोभिड सिचुएसनले सम्बोधन गर्ने गरी मैले अघि पनि कुरा गरेँ हामी बढीभन्दा बढी रोजगार सिर्जना गर्ने सन्दर्भमा हाम्रो सामाजिक संस्थाले परिचालन गर्ने सन्दर्भमा अलिक बढी हामीले काम गर्नुपर्ने प्रश्न देखिएको छ. अर्को कुरा मुख्य गरी चाहिँ कृषि पशुपालन
स्थानीय स्रोत साधन र प्राकृतिक स्रोत साधन र आधारित उद्यमशीलता विकास कार्यक्रम इन्टरप्रेनियरसिप डेभलपमेन्टमा चाहिँ अलि हामी अलिक बढी काम गर्नुपर्ने देखिन्छ। अब सबै संस्थाहरूले कमसेकम एसडिजीसँग लिङ्क गरेर इकोनोमिक डेभलपमेन्ट र आफ्नो इन्टरप्रेनियरसिप डेभलपमेन्टसँग जोडेर हाम्रो रिसोर्सलाई कसरी चाहिँ बढीभन्दा बढी युटिलाइज गर्ने नेपालकै स्रोत साधन प्रयोग गरेर भन्ने हिसाबले हामीले सोच्नुपर्ने छ। हाम्रो कार्यविधि र हाम्रो चाहिँ अब नयाँ कानुन त्यसरी बनाउनुपर्छ भनेर हामी लागेका छौँ। यो कार्यविधि त बन्यो, नयाँ कानुन चाहिँ हाम्रो रिकग्निसन बढीभन्दा बढी हुने गरी नेपाली संस्थाहरूलाई को पनि रिकग्निसन चाहिँ त्यसमा स्थापित हुने गरी हामीले कानुन बनाउँदैछौँ, लबिङ पनि भएको छ। अहिले साँच्चीकै भन्यो भने कोभिडमा हाम्रो भूमिका अलिकति अन्डरमाइन गरेको हो कि भनेर हामीले धेरै छलफल पनि गऱ्यौँ। विशेष अहिले रेस्ट्रिक्सनको कुराहरू गऱ्यौँ या सुरुमा अझ सरले कुरो भन्नुभएको थियो, हाम्रो चाहिँ लकडाउनको बेलामा एक ठाउँबाट अर्को ठाउँमा जाने कुराहरू मोबिलिटी कुराहरू पनि समस्या भयो। तर अहिले हामी इनोभेटिभ कलेक्टिभ र इन्टरप्रेनरसिप डेभलपमेन्टसँग जोडेर हाम्रो हरेक कार्यक्रमहरू अगाडि बढ्नुपर्छ, हामी बढाइराखेका छौँ। अहिले साथीहरूले अघि भन्नुभयो, विशेष गरी अझ हामीले के गऱ्यौँ गरिराखेका छौँ भन्ने कुरा पनि हामीले अधिकारको मात्र कुरा बढी भयो, हामीले गरेको काम कुरा पनि भएन भन्ने कुरा भएको छ। यो चाहिँ एकदम व्यापक रूपमा भएको छ, हामीले भनेको अबदेखि गर्ने भन्ने काम यो पनि हो। कौशलजीको प्रश्नलाई अलिकति यसलाई छोटो अलिकति यसलाई फेरि रिएम्फसाइज गरौँ भनेर कौशलजीले सोधेको खास प्रश्न चाहिँ के पनि थियो भने यो अलिकति नेपालको नागरिक संस्थाहरूको लागि नयाँ विषय पनि हो। यो जुन चाहिँ हामीले चाहिँ प्राइभेट सेक्टरमा चाहिँ दुईवटा कम्पनीहरू मर्ज भएको देख्छौँ झन् धेरै चाहिँ काम गर्नलाई, त्यसै गरी के नेपालमा नेपालका नागरिक दुईवटा फरक फरक नागरिक संस्थाहरू चाहिँ त्यो कन्सेप्ट चाहिँ लिएर अगाडि बढ्न सक्छन् त, अथवा चाहिँ यो काम गरिरहेका सानसाना संस्थाहरू चाहिँ छुट्टा छुट्टै काम गर्नुभन्दा एकै ठाउँमा आएर काम गर्दाखेरि त्यो सिनर्जी भएर अगाडि बढाउन सक्छन् त भन्ने उहाँको प्रश्न हो। उहाँको प्रश्न दुइटै थियो, एउटा कुरा चाहिँ यो नन प्रफिट मेकिङ अर्गनाइजेसनलाई इन्टरप्रेनरसिप डेभलपमेन्टसँग जोडेर कसरी काम गर्ने, इनोभेटिभ कलेक्टिभ र इन्टरप्रेनरसिप डेभलपमेन्टमा हामी कसरी सँगसँगै जाने, हामीलाई कसरी त्यतापट्टि चेन्ज गर्ने भन्ने थियो भने मर्जको कुरा छ। अहिले धेरै कम्पनीहरू ठुल्ठुलो बिजनेस फर्महरू मर्ज गर्ने भन्ने छ। हाम्रो यहाँ चाहिँ विशेष गरी यहाँ चाहिँ हामी रिसोर्ससँग मर्ज भनेको रिसोर्ससँग जोड्ने भयो, आइडिया भनेको ह्युमन रिसोर्स पनि हुनसक्छ अन्य पनि हुनसक्छ, मर्ज गर्न नसकि कुनै कारणै छैन, मर्ज गरेर पनि गर्न सकिन्छ त्यो सेक्टरमा। अर्को कुरा चाहिँ हामी सबै भनौँ न हाम्रो सबै मिल्ने भनौँ न आफ्नो चाहिँ प्रकृतिका एउटै प्रकृतिका संस्थाहरूलाई एउटै काम गर्ने गरी सबै ठाउँमा काम गर्न पनि सक्छौँ, त्यो सम्भावना चाहिँ छ। तर त्यो कतिको रिलिभेन्ट होला सँग संस्थामा भन्ने हो कि, किनभने हामी त रिसोर्स भनेर आफ्नै ह्युमन रिसोर्सको हिसाबमा तपाईँ हामी नयाँ सुरु गरे पनि भयो, किनभने नेपालमा चाहिँ संस्था धेरै भयो भन्ने कुरा पनि आएको छ, धेरै भएर कुनै समस्या छैन। म त के भन्छु भने संस्था धेरै हुनु भनेको धेरै मर्ज गरौँ थोरै गरौँ क्वालिटी काम गरौँ भन्ने होइन कि, जति धेरै भए पनि गर्न सकिन्छ। यहाँ चाहिँ हामीलाई अरू विशेष गरी राजनीतिक दलहरू र अन्य सेक्टरले आरोप लगाउने कुरो नेपालमा चाहिँ धेरै भयो बिग्रिँदै बिग्रिँदैन, म त के फरक परेर, किनभने त्यो त हरेक टोल टोलमा अझ संस्था होस् समुदाय होस् हाम्रो समुदायको विकास हामी आफै मिलेर गर्छौँ भन्ने किन समस्या भएर 50,000 ठाउँमा अहिले 1,00,000 चान्द्रो संस्था दर्ता छन् अहिले नेपालभरिमा सामाजिक के अरे यो जिल्ला प्रशासन कार्यालयमा समाज कल्याण परिषदमा 50,000 हारारी छ, नियमित नवीकरण गर्ने संस्थाहरू एराउन्ड 25,000 हारारीमा नियमित नवीकरण पनि हुन्छ। तर त्यो संस्थालाई हरेक संस्थाले इमान्दार साथ कम्युनिटी डेभलपमेन्टमा काम गरौँ, सबैजना चाहिँ के अधिकार स्थापित गर्ने नागरिकहरूलाई कसरी अधिकार सम्पन्न बनाउन सकिन्छ, विशेष गरी यो खबरदारी गर्ने पहरीदारी गर्ने साझेदारी पनि गर्ने आफ्नो जिम्मेवारी बोध गर्ने पारदर्शी ढङ्गले काम गर्ने जवाफदेही बन्ने र गुणस्तर कायम गर्नको लागि चाहिँ खबर वाचडगको पनि काम गर्ने भन्ने पनि पर्छ। अहिले लास्टमा मैले अर्को कुरा चाहिँ भनेको हाम्रो मुख्य काम भनेको त अनुगमन गर्ने कुराहरू पनि छँदैछ। भर्खर हाम्रो यो कोभिडको सन्दर्भमा चाहिँ मानव अधिकार आयोग पत्रकार महासङ्घ बार एसोसिएसन र गैसेस महासङ्घको अगुवाईमा सबै जिल्लामा यो अनुगमन संयन्त्र पनि बनाएको छ। यसले चाहिँ सरकारले भइरहेको कामको पनि अनुगमन गर्छ। अर्को कुरा चाहिँ स्वास्थ्य उपयोगको अवस्था, खाद्य अधिकार, स्वास्थ्य अधिकार, न्यायमा पहुँच, आम उपभोक्ताको अधिकार कुराहरू, नागरिकको कर्तव्य कुरा पनि त्यसमा राखिएको छ, आफ्नो भूमिकाको पनि कुरा राखिएको छ कसरी पुरा गरेको छ भन्ने कुराहरू छ, र समग्र मानव अधिकारको आधारभूत सिद्धान्त र यसको मानव प्रतिष्ठाको संरक्षण गर्ने सन्दर्भ पनि हामीले अनुगमन गरिरहेको अवस्था छ। उच्च स्तरीय संयन्त्र पनि छ, अहिले चाहिँ कस्तो भने महिला बालबालिका मन्त्रालयमा एउटा उच्च स्तरीय संयन्त्र पनि बनाएको छ, त्यो चाहिँ निर्देशक समिति भनेर भनेको छ कि, त्यो संस्था परिचालन गर्ने सन्दर्भमा कोभिडको सन्दर्भमा पनि त्यो पछि पनि कन्टिन्युटी गर्ने भनेर एउटा कार्ययोजना बनाएको छ। त्यसमा चाहिँ
महासङ्घले समग्र नागरिक सङ्गठनतर्फबाट गएपछि महासङ्घले त्यहाँ प्रतिनिधित्व गर्छ, त्यो बाहेक पनि अर्को छुट्टै महासङ्घहरूले परिचालन गर्ने भन्ने पनि छ। तर अहिले जति छलफल भएको छ त्यो चाहिँ यहाँ हाम्रो साथीहरूले जुन यहाँ क्वेसन रेज गर्नुभएको छ त्यसलाई ठ्याक्कै हामीले चाहिँ सपोर्ट हुने गरी आएको छ कि भोलि हामी सङ्घ संस्थाहरूले कसरी चाहिँ यसरी यो दिशाबाट अगाडि बढ्ने, विशेष हाम्रो मोडेल के हुनसक्छ, बिजनेस मोडेलबाट जाने गरी विशेष चाहिँ नन प्रफिट मेकिङ बिजनेस मोडेलबाट जानुपर्छ, भनेको सोसियल एन्टरप्रेनरसिप डेभलपमेन्ट मोडेलमा जाने, किनभने सामाजिक उद्यमशीलता विकास कार्यक्रम भनेर पनि भनेका छौँ। मैले अघि दुईवटा कार्यक्रमको कुरा चाहिँ यहाँ उठाएको थिएँ, यहाँको सुरुमा यहाँले अघि भन्यो नि हामीले दुईवटा ग्रामीण अर्थतन्त्र पुनर्जीवन दिने कार्यक्रम र युवा केन्द्रित रोजगार प्रबन्धन कार्यक्रम र सामाजिक उद्यमशीलता कार्यक्रम भनेर समग्रतामा सामाजिक संस्थाहरूको भूमिका पनि स्थापित हुने र यो कोभिडले पार्ने प्रभावलाई पनि यसले चाहिँ असरलाई न्यूनीकरण गर्न सकिने र हाम्रो भूमिका पनि स्थापित गर्न सकिने, हामी अधिकारको कुरा पनि बढी गर्छौँ, हामी सर्भिस डेलिभरीमा भन्दा पनि राइट बेस एप्रोचमा बढी गइराखेका छौँ। दुइटै कुरा सँगसँगै जानुपर्छ, यो कोरोनाको महामारी पछाडि सँगसँगै जानुपर्छ है। अधिकारको मात्र कुरा गरेर पनि भएन, सर्भिस डेलिभरी र इम्प्लिमेन्टेसनमा पनि हाम्रो भूमिका, हामी आफै पनि सोसियल सस्टेन हुनुमा पनि वेमा जानुपर्छ भन्ने कुरा आएको छ। विशेष आज यहाँ हाम्रो मनिषाजीले, उर्सुलाजीले, हाम्रो पिताम्बरजीहरूले जति उहाँ कुरा उठाउनु भएको छ, अझ सरले तपाईँहरू क्वेसन हुने गर्नुहुने, यहाँको सबैको चासो चाहिँ के छ भने यो चाहिँ रेगुलेसनहरूले मेन्टेन गर्ने भन्ने पनि छ र समग्रमा हामी अहिले सरकारसँग नजिक रहेर काम गरिरहेका छौँ, पोलिसी बनाउने क्रममा पनि छ, हामी हिजो र आजको भूमिका अलिकति फरक पनि छ र यसलाई फरक बनाउनु पनि पर्छ, किनभने हाम्रो साँच्चै हाम्रो भूमिकालाई कसरी स्थापित गर्ने, हाम्रो अजयजी यहाँ हुनुहुन्छ, हामी एआइएमको पनि हुनुहुन्छ, हामी नागरिक नेपाली नागरिक सङ्घ संस्थाहरू, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, विकास साझेदारहरू, हामी एउटै ढुङ्गामा छौँ र हामी संयुक्त रूपमा चाहिँ हामीले वकालत गरेर एडभोकेसी गर्यो, लबी गर्यो भने मात्रै अधिकार स्थापित गर्न सक्छ, त्यो नेपाली नागरिकहरूको नेपालको नागरिक अधिकार स्थापित गर्ने हो भनेर हामी सँगसँगै मिलेर पनि काम गऱ्यौँ। हरेक हाम्रो चाहिँ निश्चित मासिक रूपमा इन्टरभलमा चाहिँ रेगुलरली हाम्रो मिटिङ पनि हुन्छ, हामी सरकारसँग पनि मिटिङ गरिराखेका छौँ, महिला बालबालिका मन्त्रालय तपाईँसम्म, त्यस्तै गरी यता परिषदमा, राष्ट्रिय योजना आयोगमा र लाइन मिनिस्ट्रीहरूसँग पनि हाम्रो रेगुलर चाहिँ डा, यसले के छ भने हामी हाम्रो नागरिक सङ्गठनहरूको भूमिकालाई स्थापित गर्ने सवालमा लागिरहेका छौँ। यहाँहरूको अहिले जति डिस्कसन हुने बेलामा जसरी क्वेसन आएको छ, यहाँले जसरी सृजनात्मक सकारात्मक चाहिँ यहाँलाई कुराहरू उठाउनु भएको छ, यसले साँच्चीकै हामीलाई काम गर्न उत्प्रेरणा पनि दिन्छ र भोलि नेपाली नागरिक सङ्गठनलाई स्थापित गर्नेले मद्दत पुग्छ। धन्यवाद जितरामजी। अब म एकचोटि फेरि मनिषाजी कहाँ जान चाहन्छु। हामी झन्डै छलफल गर्न सुरु गरेको 1 घन्टा 45 मिनट भन्दा थोरै बेसी, अहिले 1 घन्टा 50 मिनट जति हुन थालेछ। यो कहिलेकाहीँ चाहिँ यो धेरै बेरसम्म स्क्रिनमा हेरिरहँदाखेरि चाहिँ, हामी अहिले यो वर्क फ्रम होमले गर्दाखेरि धेरै स्क्रिनमा हेरिरहँदाखेरि थोरै कसैलाई विश्राम चाहिएको छ भने तपाईँहरूले 1-2 मिनट विश्राम लिन पनि सक्नुहुन्छ, अथवा चाहिँ विश्राम लिइ पनि राख्नु भयो होला। यही बिचमा मनिषाजी कहाँ चाहिँ म फेरि आउन चाहन्छु। अमितजीले एउटा प्रश्न सोध्नु भएको थियो, स्थानीय र नीतिगत तहमा पैरवी गर्दा पनि यौनिक तथा अल्पसङ्ख्यक समुदायको समस्या हल नहुनुका कारण के होलान् र यस समस्या हल गरिन कसरी अगाडि बढिनेछ भन्ने चाहिँ उहाँको प्रश्न थियो। हजुर, हामीले देखेको के भन्दाखेरि चाहिँ अब यो 19-20 वर्ष भयो होइन वकालत गरिरहेको, पैरवी गरिरहेको र कन्स्टिट्युसनसम्म त्यो एलजिबिटीको मुद्दा एड्रेस भए तापनि त्यो कानुनमा नआएको कारण चाहिँ हामीलाई लागेको के भन्दाखेरि पोलिटिकल कमिटमेन्टको चाहिँ एउटा ल्याकिङ भयो भने जस्तो लाग्छ। होइन, उदाहरणको लागि जुन गाँजालाई वैधता दिनको लागि 40 एमपिजहरूले चाहिँ सिग्नेचर गरेर चाहिँ त्यहाँ पार्लियामेन्टमा लानुभयो, त्यस्तै गरेर होइन कन्स्टिट्युसनमा एड्रेस भइसकेको कुरा किन चाहिँ कानुनले नसमेटेको भनेर पोलिटिकल पार्टिजले त्यहाँ पठाएको, सदनमा पठाएको एमपिजहरूलाई चाहिँ एउटा सूचना दिएर यो एलजिबिटीको इस्युजबारे अवेर गराएर चाहिँ सदनमा चाहिँ किन चाहिँ त्यो प्रस्तावहरू नलाने भन्ने कुराहरू चाहिँ एउटा ल्याकिङ देखियो। होइन, यो एउटा पोलिटिकल कमिटमेन्टको चाहिँ एउटा एकदमै ल्याकिङ देखिएको छ पोलिटिकल लिडर्सहरूमा। अनि जति पनि यो गभर्मेन्ट एजेन्सिसहरूले चाहिँ अघि मैले पनि भने, जति पनि यो एलजिबिटीको मुद्दाहरू आउँदाखेरि उहाँहरूले जहिले पनि एउटा अम्ब्रेला एउटा टर्ममा एउटा सीमान्तकृत मार्जिनलाइज भनेर चाहिँ एउटा व्याख्या गरिदिनुहुन्छ र त्यसमा चाहिँ हामी कहाँ छौँ भन्ने कुरा त्यहाँ
खोज्न जाने हामीलाई नै समस्या हुन्छ. त्यसले गर्दाखेरि पनि होइन जुन माइनोरिटिजको डेफिनेसन तपाईँले हेर्नुहुन्छ भने कन्स्टिट्युसनको सबै माइनोरिटिजहरूलाई त्यहाँ एड्रेस गरिएको छ भनेदेखि एलजिबिटीआईहरू त्यो डेफिनेसनमा छैनन्. त्यसले गर्दाखेरि जति पनि हाम्रो साथीहरूले कोटा रिजर्भेसन इक्वल रिप्रेजेन्टेसनको कुराहरूमा चाहिँ हामी जान नसकेको कारण चाहिँ त्यहाँ पनि हो. त्यसले गर्दाखेरि चाहिँ पोलिटिकल कमिटमेन्टको एउटा त्यहाँ चाहिँ नभएको एउटा कुरा छ भनेदेखि अर्को चाहिँ हाम्रो कोलाबोरेटिभ इफोर्ट अघि नै कुरा आइसक्यो होइन. एलजिबिटीआईको मुद्दा एलजिबिटीआई रिलेटेड सङ्घ संस्थाले मात्र होइन कि अब त सबैले उठाइदिनु पर्यो. लर्डले पनि मिडियाले पनि नेसनल ह्युमन राइट कमिसनले पनि कन्स्टिट्युसनमा आएको कुरा चाहिँ किन चाहिँ कानुनमा आएन भन्ने कुरा उसले सरकारलाई क्वेसन गर्नुपर्ने हो होइन. अनि एनजिओ महासङ्घद्वारा पनि सबैतिरबाट चाहिँ एउटा सहकार्य भएर चाहिँ यो हाम्रो मुद्दालाई चाहिँ अगाडि ल्याइदिएको खण्डमा चाहिँ यो संस्थागत हुने कुरामा चाहिँ म आशावादी छु होइन. ए कमिटमेन्ट कोलाबोरेटिभ इफोर्टहरूको खाँचोको कारणले गर्दाखेरि नै नभएको कारणले गर्दाखेरि नै यो हाम्रो मुद्दालाई चाहिँ अहिले पनि संस्थागत हुन सकिरहेको छैन. अब कसरी अगाडि बढ्ने भन्दाखेरि एन्सर त्यही नै छ होइन. एउटा पोलिटिकल कमिटमेन्टको लागि यो एमपिसहरूलाई चाहिँ जागरुक बनाउनु पर्छ र अर्को चाहिँ हामीले जोइन्ट कोलाबोरेटिभ इफोर्टको लागि चाहिँ सबैजना अगाडि बढ्नुपर्छ. अघि एउटा क्वेसन पनि आएको थियो एउटा एजेन्डाहरूलाई चाहिँ एउटा मर्ज गरेर सँगै किन नजाने भने एउटा हामीले राइट हेयर राइट नाउ फोरम छ. 15 युवाहरूमा काम गर्ने सङ्घ संस्थाबाट खोलेको एउटा फोरम. त्यसले चाहिँ अब म्यारेज इक्वालिटी सेफ एबोर्सन र कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसनसँग मिलेर काम गरिरहेको छ होइन. त्यसरी हामी किन नजाने भन्ने कुरा पनि हो. र अर्को कुरा चाहिँ सबै क्षेत्रबाट सबैको मुद्दा चाहिँ उठाइदिनु पर्छ. र अहिले पनि अहिले सरले भन्नुभयो जितराम सरले उहाँहरू अब विभिन्न प्लानिङ कमिसनहरूमा जानुभयो होइन. विभिन्न महिला मन्त्रालयको विभिन्न पोलिसीहरू बनिरहेको छ भने हामी सबैको दायित्व हो त्यसमा कोही भल्नेरेबल ग्रुपहरू छुटेका छन् कि छैनन् भन्ने खोतल्ने कुराहरू होइन मोनिटरिङ गर्ने कुराहरू त्यहाँ इनपुट दिने कुराहरूमा चाहिँ यो समुदायलाई पनि पर्खिरहनु पर्दैन. सबैले नै त्यहाँ बोलिदिनुपर्छ भन्ने कुराहरू यसरी गएको खण्डमा चाहिँ अब हामीले केही नभएको खण्डमा अन्तिम अस्त्रको रूपमा चाहिँ अब हामी पिआइएल पब्लिक इन्ट्रेस्ट लिटिगेसन र युएनए मेकानिजमहरूमा पनि जानुपर्ने बाध्यता हुन आउँछ. थ्याङ्क यू. धन्यवाद मनिषाजी. अब उर्सुलाजी अर्को प्रश्न थियो अमितजीबाट, त्यो प्रश्न चाहिँ तपाईँले एड्रेस गरिदिनुहोस् न. अमितजीको प्रश्नलाई मैले हेर्दा चाहिँ महिनावारी र परिवार नियोजनको कुराहरू गर्नुभएको थियो उहाँले होइन. यसको लागि चाहिँ कस्तो छ भन्दा डिफ्रेन्ट लेभलबाट चाहिँ कामहरू भइरहेको छ. तर भन्दा भन्दै पनि गभर्मेन्टकोबाट चाहिँ रिप्रोडक्टिभ हेल्थ र सेक्सुअल हेल्थको लागि चाहिँ खासै त्यति प्रायोरिटीमा चाहिँ नपरेको पनि देखिएको छ. उहाँहरूको जति पनि हेल्थ पोस्टहरू छ, जति पनि बोर्डिङ सेन्टरहरू छ, त्योहरू गाउँ गाउँतिर धेरै ठाउँतिर चाहिँ आइसोलेसन वार्डहरू बनेको छ. त्यस कारणले गर्दा सेवाहरू चाहिँ नभएको ठाउँहरू पनि छ. तर गभर्मेन्टले चाहिँ जब यो लकडाउन गर्यो तब चाहिँ उहाँहरूले के चाहिँ गर्नुभयो भन्दा आफ्नो हेल्प पोस्टबाट नभए पनि जुन जुन अरू अर्गनाइजेसन्सहरू छ, जुन जुन अरू सर्भिस दिने क्लिनिकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ खोल्नलाई चाहिँ मन्जुरी दिनुभएको थियो है. सो फ्यामिली प्लानिङको र सेफ अबर्सनको कन्टेक्स्टमा चाहिँ त्यो कुराहरू चाहिँ सर्भिसहरू चाहिँ भइरहेको थियो. तर त्यो चाहिँ अब गभर्मेन्टको बाटो थिएन. र जुन अघि नै मैले पनि सेयर गरेको थिएँ कि गाउँतिर जुन हाम्रो कम्युनिटी लेभलमा चाहिँ वुमेन्स ग्रुपहरूलाई चाहिँ कसरी मोबिलाइज भइरहेको छ भन्ने कुरामा चाहिँ हामीले चाहिँ के गरिरहेछौँ भन्दा चाहिँ गभर्मेन्टसँग र पुलिसहरूसँग चाहिँ कोअर्डिनेसनमा उहाँहरूले चाहिँ जिबिभीको केसेसहरूलाई चाहिँ डिल गर्ने त्यसरी चाहिँ गरिराख्नु भएको छ. सानो लेभलबाट चाहिँ काम गरिरहेका छौँ किनभने लकडाउनको बेलामा अब धेरै मोबाइल नहुने कारणले गर्दा चाहिँ त्यो कन्स्ट्रेन्ट हुँदा हुँदै पनि कसरी के गरिरहेछ भन्ने कुरा हो. अर्को भनेको गभर्मेन्टको अर्को एउटा स्टेप चाहिँ एकदमै राम्रो भएको छ जस्तो लाग्छ, जुन चाहिँ उहाँहरूले पब्लिक सर्भिस अनाउन्समेन्ट नै गर्नुभएको थियो कि जिबिभी भनेको चाहिँ एउटा क्राइम हो भनेर होइन. र त्यसलाई चाहिँ न्यूनीकरण गर्नलाई चाहिँ उहाँहरूले सेवाहरू हटलाइन नम्बर्सहरू निकाल्नु भएको छ, जुन त्योहरू पनि राम्रो भएको छ. र एसेन्सियल जुन
अब अलिकति अब काठमाडौँ सेन्ट्रिकमै बसेर हेर्दै पनि अब तपाईँको जस्तो अनलाइनबाट सामान एसेन्सियल सामानहरूको लागि खोल्ने भन्ने कुराहरू भएको थियो होइन अब त्यसमा मेडिकल सपहरू अनि त्यहाँपछि घरको ग्रोसरिजहरू त्यसमा मेन्स्ट्रुअल हाइजिनको लागि सेनिटरी प्याडहरू पनि त्यसमा चाहिँ एसेन्सियलको लिस्टमा परेको थियो तर अगेन मेडिकल सपहरूमा चाहिँ प्रडक्टहरू सबै चाहिँ छैन फ्यामिली प्लानिङको सबै सामग्रीहरू छैन त्यसहरू कारणले गर्दा चाहिँ अगेन यसमा पनि फेरि के भयो भन्दा चाहिँ जुन गभर्मेन्टको चाहिँ गभर्मेन्टले सिधै नगरे पनि गभर्मेन्टको जति पनि स्टक छ त्यो स्टकहरूलाई युज गरेर चाहिँ डिफ्रेन्ट अरू स्टेक होल्डर्सहरूले चाहिँ डिस्ट्रिब्युट गरिराख्नु भएको पनि छ है सेवाहरूको लागि चाहिँ कसरी हुन्छ चाहिँ यो सिएसओजहरूसँग मिलेर नै चाहिँ गभर्मेन्टले नै गरिराख्नु भएको छ र सेफ अबोर्सन सर्भिसेसको लागि पनि अहिले चाहिँ यो कुरा भइरहेको छ यसको सायद यो हप्तामा निष्कर्ष पनि आउँछ होला घरमै पनि मेडिकल अबोर्सनहरू प्रोभाइड गर्ने कि टेलिफोनबाट चाहिँ मेडिकल अबोर्सनको प्रोसेसेसहरूलाई चाहिँ ट्र्याक गर्ने कि होइन र पोस्ट अबोर्सन र पोस्ट डेलिभरीको लागि पनि डक्टरहरूसँग चाहिँ डाइरेक्टली कम्युनिकेट गरेर चाहिँ केसेसहरूलाई सर्ट आउट गर्ने के भन्ने कुराहरूमा चाहिँ एउटा उहाँहरूको एउटा गाइडलाइन जस्तो निस्किँदैछ यो चाहिँ बनाउने क्रममा छ प्रोबेब्ली यो विक चाहिँ यसको एन्डोर्स हुन्छ होला धन्यवाद उर्सुलाजी अब म एकैछिनमा पिताम्बरजी कहाँ आउँछु पिताम्बरजीलाई चाहिँ अब तपाईँले विभिन्न प्रश्नहरू पनि देख्नुभयो यी विभिन्न विषयमा छलफलहरू पनि सुनिराख्नु भएको छ अब यसो हुँदै गर्दाखेरि चाहिँ अबको दिनमा यो सिभिल सोसाइटीले नेपालको सिभिल सोसाइटीको चाहिँ अबको बाटो के त तपाईँले चाहिँ अहिलेसम्म सुन्दाखेरि यो गर्दाखेरि तपाईँले के देख्नुहुन्छ अब अहिलेसम्म यहाँहरू सबै क्षेत्रको कुरा एकदमै ग्रासरुट्स लेभल केस स्पेसिफिकदेखि लिएर राष्ट्रिय हुँदै अन्तर्राष्ट्रिय स्तरमा नीतिगत तहसम्म जाँदाखेरि पनि सबैको कुराहरू यहाँ सुन्दाखेरि मलाई यहाँहरूबाट आएका केही कुराहरूमा चाहिँ मेरो त्यति ठुलो केही त छैन तर एउटा भन्नै पर्ने कुरा के हुन्छ भने सिभिल सोसाइटीको जुन खालको क्यारेक्टर हामी जहाँ बसेर काम गर्छौँ यो कुनै पनि खालको एकाङ्की अथवा कुनै आइसोलेसनमा बसेर गरिने काम गर्ने स्फेयर होइन नागरिक समाज भनेको म कुनै पेसामा आबद्ध हुँदाहुँदै पनि नागरिक समाजसँग आबद्ध भएर केही काम गर्न सक्छु तपाईँहरू पनि यो विशुद्ध एउटा पेसा मात्रै होइन नागरिक समाज भनेको यो त त्यस्तो एउटा भाइब्रेन्ट इन्स्टिट्युसन हो जसले बजार राज्य र परिवार हामी तिनटै आआफ्ना स्वार्थ छन् हामीले हाम्रा हरेकका आफ्ना मानवीय स्वार्थ छन् हामी कहिले बजारका बारेमा धेरै चिन्ता गर्छौँ नाफाका बारेमा चिन्ता गर्छौँ व्यक्तिगत रूपमा कहिले राज्यका बारेमा बढी चाहिँ राज्यको तर्फबाट हामी कर पनि तिर्छौँ र राज्यबाट केही सेवा र सुविधा पनि आश गर्छौँ र कहिलेकाहीँ हामी परिवारको मात्रै पनि बढी चाहिँ हेरचाह गरिरहेका हुन्छौँ त्यसैले कहिलेकाहीँ यो सबै कुरामा तल्लीन हुँदाखेरि मानिसलाई एउटा आफ्नो बाटोबाट अलिकति ट्र्याकभन्दा बाहिर जाने खास गरिकन रेस्पोन्सिबिलिटी जिम्मेवारीमा बसेको मानिसलाई कहिलेकाहीँ त्यो हुँदै गर्दाखेरि यस्ता खालका संस्थाहरूले गर्ने भनेको कलेक्टिभ हितका लागि जुन खालको कलेक्टिभ इन्ट्रेस्ट प्रमोट गर्ने हो सँगसँगै यसले के पनि गर्ने हो भने पनि कुनै पनि राज्य व्यवस्था आफूले राज्य सञ्चालन गर्दाखेरि त्यो स्थानमा जो व्यक्तित्व छ विचारधारा जुनसुकै होस् तर त्यो राज्य सञ्चालन गर्ने क्रममा अथवा जिम्मेवारीमा बसेको बेलामा काहीँ न काहीँ त्यो जिम्मेवारीभन्दा बाहिर गएर कतै वैयक्तिक स्वार्थतिर गइन्छ अथवा नियन्त्रित समाजको परिकल्पना गरेर त्यसका निमित्त केही कुराहरू गरिन्छ भने त्यसलाई नियन्त्रण गर्नका निमित्त त्यही सरकारको नाफा कमाउने बाटो बिजनेस मोडलमा सञ्चालित यस्ता खालका संस्थाहरू भन्दा पनि आफ्नो जुन खालको छवि र इन्डिपेन्डेन्ट एक खालको क्वेस्चनिङ क्यापेबिलिटी भएको यस्ता खालका संस्थाहरू छन् यिनीहरू चाहिँ भाइब्रेन्ट रूपमा अझै पनि जुन खालको हामीले भन्ने गरेका छौँ नि यो पोलिटिकल प्रोसेसमा सिभिल सोसाइटीको स्पेस जहाँनिर छ यो अझै पनि साँगुरिँदै गएको परिणाम हो यो अहिले महासङ्कटको बेलामा पनि हामी कहाँ नेपालमा सिभिल सोसाइटीको सङ्कुचन 62-63 आन्दोलनपछि खास गरिकन दुईवटा कारणले गर्दाखेरि एउटा त संविधान बनाउने बेलामा नागरिक समाजको प्रतिनिधि नागरिक सङ्घ संस्था राष्ट्रलाई ध्यान पुर्याएका भनेर चाहिँ त्यो एउटा स्पेस बनाएर नागरिक समाजको स्पेसलाई लगाएर राजनैतिक नियुक्तिका आधारमा उतापट्टि गरेर साँगुरो बनाइयो अर्को पटक फेरि पनि तत्कालीन प्रधान सेनापतिको मुद्दालाई लिएर नागरिक समाज विभक्त भएको थियो त्यसपछि नै त्यो नागरिक समाज एकातिरको र त्यो नागरिक समाजसँग आबद्ध भएर एडभोकेसीमा सञ्चालित हुने अरू निकायहरू पनि कतै न कतै त्यो पार्टिसन इन्ट्रेस्टमा हिँडेको कारणले नै आज हाम्रो नागरिक
समाजको यो मुभमेन्ट यो अवस्थामा यो सङ्कटको बेलामा समेत हामी यदि हामी कसैलाई चाहिँ हामी प्रभावकारी ढङ्गले चाहिँ अगाडि बढ्न नसकेको हो भन्ने लाग्छ भने त्यो पनि एउटा कारण हो जस्तो मलाई लाग्छ। त्यसैले हामीले जुन जुन सेक्टरमा बसेर यहाँ कुरा पनि आयो यसको प्राइभेटाइजेसन गर्ने अथवा यसलाई चाहिँ एक खालको चक्लाबन्दीको हिसाबबाट लिएर जाने मर्जरको हिसाबबाट लिएर जाने यो एउटा हामीलाई कहिलेकाहीँ रिसोर्स म्यानेजमेन्टको हिसाबले त यो उपयुक्त देखिन्थ्यो होला तर पनि यसको वाइडर अब्जेक्टिभ गरेका छौँ यसको निमित्त त हामी जुन ठाउँमा जुन सेक्टरबाट काम गरेका छौँ इस्युमा कोअर्डिनेटेड भएर जाने कुरा चाहिँ ठिक छ र आफ्नो यो जुन खालको प्रकृति छ नि सिभिल सोसाइटी अर्गनाइजेसन्सको त्यो प्रकृतिलाई झन् घनीभूत बनाउँदै त्यो प्रकृतिलाई अझ बढी खारिँदै लैजानुपर्ने चाहिँ म देख्छु खास गरी। धन्यवाद पिताम्बरजी, तपाईँले सायद एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भयो। विशेष गरी नेपालमा हामीले मिडियामा आउने कुरा होस् अथवा चाहिँ चिया पसलमा बसेर चिया खाँदाखेरि गरिने चिया गफको चाहिँ स्टार्टिङ पोइन्ट भनेको के हुन्छ भने नेपालमा 54,000 चाहिँ एनजिओ भयो कि यति सानो देशमा चाहिँ यति धेरै संस्था किन चाहियो भन्ने चाहिँ त्यो त्यो प्रिमाइस हुन्छ कि हामीले त्यहाँबाट गर्छौँ। तर ठ्याक्कै पिताम्बरजीले भन्नुभएको जस्तो त्यो भनेको त नेपालको सिभिल एउटा सिभिक स्पेसको भाइब्रेन्सी पनि हो नि त। जुन चाहिँ 47 साल पछाडि आएको चाहिँ संविधान होस् अथवा त्यस पछाडि चाहिँ नागरिकले पाएका हक अधिकार चाहिँ त्यो त संविधानले दिएको अधिकारको कुरो पनि हो। सातजना आएर चाहिँ आफूलाई मन लागेको विषयमा चाहिँ तिमी काम गर्न सक्छौ भनेर चाहिँ स्वतस्फूर्त रूपमा नागरिकहरू बाहिर आएको कुराको रूपमा चाहिँ म्यानिफेस्टेसन जसरी चाहिँ नबुझिनु र यिनलाई चाहिँ टेक्निकल्ली यिनीहरू भनेको चाहिँ यिनी चाहिँ विकासका एजेन्ट हुन्, विशेष गरी यो यो सोचाइ जुन चाहिँ नियोलिबरल थट सिस्टम छ जहाँबाट चाहिँ हामीले यिनलाई चाहिँ एउटा सर्भिस डेलिभरी एजेन्टको रूपमा मात्रै हेर्छौँ र यिनीहरूको जुन चाहिँ मुख्य जुन चाहिँ खास चाहिँ हामी चाहे टक मिलियनको विचारदेखि लिएर आएर चाहिँ ऊ गर्दै गर्दाखेरि यो तपाईँले जुन भन्नुभयो घर बजार र राज्यभन्दा पर चाहिँ जुन चाहिँ एउटा शक्ति छ त्यो शक्ति चाहिँ साँच्ची नै शक्तिशाली छ है भनेर चाहिँ जुन चाहिँ एउटा परिकल्पना गरिएको थियो त्यो चाहिँ अहिले कहिलेकाहीँ चाहिँ हामीले साँच्ची नै हेर्दाखेरि सिभिल सोसाइटी अर्गनाइजेसनलाई टेक्निकल अर्गनाइजेसनका रूपमा अथवा चाहिँ सिभिल सोसाइटी अर्गनाइजेसनलाई चाहिँ एनजिओ त्यो पनि विशेष गरी सर्भिस डेलिभरी एजेन्टको रूपमा मात्र हेरिँदाखेरिको एउटा प्रतिफल हो जस्तो पनि लाग्छ मलाई चाहिँ। अब यी आज हामीले निकै राम्रा र निकै चाहिँ विभिन्न विषयमा छलफल गऱ्यौँ। हामीले सुरु हुन त सुरु चाहिँ COVID-19 सुरु गरे पनि अहिले आएर चाहिँ समग्र ओभरअल चाहिँ एउटा जुन चाहिँ डिस्कोर्स छ नेपाली सोसाइटीमा चाहिँ सिभिल सोसाइटीको स्पेसको बारेमा त्यसमा हामीले निकै महत्त्वपूर्ण छलफलहरू गऱ्यौँ। अब यहाँ केही प्रश्नहरू अझै पनि आइरहेका छन्, सायद अब यी सबै प्रश्नहरूलाई लिँदाखेरि हामीसँग समयको अलिकति पाबन्दी पनि छ, हामी झन्डै झन्डै 2 घन्टा जस्तो कम्प्युटर अगाडि बसेर छलफल गरिरहेका छौँ। अब म के गर्न चाहन्छु भने अन्तिममा सबै स्पिकरलाई चाहिँ अहिले आएका केही प्रश्नहरू र आफूलाई लागेको विचार, विशेष गरी अब चाहिँ पोस्ट COVID-19 चाहिँ तपाईँको संस्था हुनसक्छ अथवा चाहिँ तपाईँको सञ्जालले चाहिँ के कसरी चाहिँ अगाडि बढ्छ भन्ने कुरा, अलिकति फ्युचरको डिरेक्सन के छ भन्ने कुराहरू एक एक मिनटमा चाहिँ राखिदिनु भयो भने पछाडि निकै आभारी हुने। सुरु चाहिँ हामी मनिषाजीबाट गरौँ। हुन्छ, हामीले चाहिँ अब संस्थागत रूपमा भन्नुपर्दाखेरि चाहिँ हामीले आफ्नो स्ट्राटेजीको अब रिभ्यू गर्नुपर्ने हुन्छ होइन, जुन हामीले जुन लिमिट थियो हाम्रो कामहरू जुन ह्युमन राइट र हेल्थमा मात्र, अब त्योलाई चाहिँ अब कसरी चाहिँ अरू यो ह्युमेनिटेरियन क्राइसिसलाई सपोर्ट हुने खालको गतिविधिहरू भविष्यमा पनि यो सिचुएसन आउन सक्छ भने स्ट्राटेजीलाई रिभ्यू गरेर त्यही अनुसार एमेन्ड गर्नुपर्ने हुन्छ भनेदेखि हामीले रिसोर्सहरूलाई डाइभर्सिफाई गर्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ जति पनि अब गभर्मेन्टलाई कृषिको कुराहरू आयो प्रायोरिटी दिने विभिन्न समुदायलाई भनेर, त्यसमा चाहिँ त्यो स्किममा चाहिँ LGBTIQ लगायत अन्य मार्जिनलाइज पपुलेसनहरूको चाहिँ इन्क्लुजनलाई चाहिँ इन्स्योर हामीले गर्नुपर्छ ताकि हामीले पनि देशको अर्थतन्त्रमा चाहिँ भविष्यमा चाहिँ पोस्ट कोभिड सिचुएसनमा चाहिँ हामीले चाहिँ सघाउ पुर्याउन सकौँ। र अर्को चाहिँ हामीले जति पनि यो कोअर्डिनेसन मेकानिजमहरू इस्ट्याब्लिस गरिन्छ त्यसमा चाहिँ हाम्रो रिप्रेजेन्टेसन पनि त्यसमा हुनुपर्छ र त्यहाँ भइसकेपछि मात्र हाम्रो मुद्दाहरू त्यहाँ संस्थागत हुन जान्छ र स्पेल आउट हुन्छ र त्यही अनुसार इम्प्लिमेन्टेसनको पाटोमा पनि चुस्त रूपमा अगाडि बढ्छ भन्ने कुरा हो। यसरी चाहिँ हामी यो गर्नलाई फेरि अघि नै भन्ने पिताम्बर सरले भन्नुभयो अनुसार चाहिँ कोलाबोरेटिभ इफोर्ट सबैको सहयोग चाहिँ हुनु नितान्त जरुरत छ। थ्याङ्क यू, धन्यवाद मनिषाजी। उर्सुलाजी,
यसलाई कन्क्लुड गर्दा चाहिँ जस अब हामीले गभर्मेन्टको सँग मिलेर धेरै कामहरू पनि गरिराखेका छौँ होइन धेरै कुराहरू अब अहिले फाइनल भएको पनि छैन जसले गर्दा अब हामीले भन्नलाई तर प्रोसेसमा धेरै छ जस्तो रिप्रोडक्टिभ हेल्थको कन्टेक्स्टमा सेक्सुअल हेल्थको कन्टेक्स्टमा सर्भिसको कन्टेक्स्टमा र साथसाथै जुन मार्जिनलाइज्ड वुमेनहरू हुनुहुन्छ डिजेबल्ड वुमेनहरू हुनुहुन्छ उहाँहरूलाई पनि एड्रेस गर्ने हिसाबले चाहिँ उहाँहरूको आफ्नो आफ्नो सञ्जालहरूबाट चाहिँ विभिन्न तहको स्ट्राटेजिजहरू चाहिँ बनाउनु हुँदैछ अब चाहिँ कस्तो भयो भने पहिला जस्तोको पहिलाको जुन योजना थियो त्यो अनुसारको जाँदैन होला यो अब हुन्छ नि आफ्टर COVID-19 को नर्मल लाइफ भन्दा पनि वी डोन्ट नो हाम्रो नर्मल लाइफ कस्तो हुने हो होइन सो त्यो कुरालाई चाहिँ अलिकति ध्यानमै दिँदै पनि अब यसलाई चाहिँ कसरी अगाडि बढ्ने र एक्जिस्टिङ वुमेन्स ग्रुपहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यहीँ सेल्फ सस्टेन कसरी गर्ने र अझ जुन अब हाम्रो यो माइग्रेन्ट्सहरू जो फर्केर आउनु भएको कुराहरू गऱ्यौँ अघि होइन त्यसमा पनि अब जस्तो यङ वुमेनहरू यहाँ माइग्रेसनबाट फर्केर आएकैबाट पनि फ्यामिलीबाट चाहिँ वुमेनहरूलाई प्रेसर पर्ने त्यस्तो कुराहरूलाई एड्रेस गर्ने हिसाबले चाहिँ यो एउटा फेमिनिस्टहरूको एउटा ग्रुपबाट पनि अस्तिको विक मात्र मिटिङ भएको थियो कि अबको यो कमिङ डेजमा चाहिँ हामीहरू कसरी चाहिँ एड्रेस गर्ने यो पोइन्ट्सहरूलाई भनेर चाहिँ वी आर इन द प्रोसेस अफ डेभलपिङ अ स्ट्राटेजी सो डिफ्रेन्ट सिएसओजहरू हुनुहुन्छ इङ्गेज त्यसमा र गभर्मेन्ट पार्टीबाट पनि हुनुहुन्छ सो त्यसमा पनि सायद हामीहरू केही न केही सल्युसनहरू ल्याउँछौँ होला थ्याङ्क यू धन्यवाद हस् थ्याङ्क यू अब यसलाई एक मिनटमा बिट मार्ने हिसाबले धेरै क्वेसन्सहरू राम्रो क्वेसन्सहरू पनि छ अब त्यो कुनै कुनै चाहिँ अब एकदमै त्यो हामीले कसरी भनौँ न एउटा यो अहिलेकै प्रेजेन्ट कन्टेक्स्टमै कोभिडमा अब एउटा रेस्पोन्ड गर्ने भन्ने कुराहरू पनि छ अब त्यतातिर अलिकति हामी जान भ्याउँदैनौँ होला तर अब सिएसओको रोलहरू अब कसरी चेन्ज हुँदै जान्छ भन्ने कन्टेक्स्टबाट हेर्दाखेरि अब आइएनजिओहरू चाहिँ त मेरो विचारमा अलिकति यिनीहरूको हेडक्वार्टरको स्ट्राटेजीबाटै निर्देशित हुन्छन् यहाँ हामीले अलिकति कोहेरेन्स खोज्ने भनेको एआइएनको इफोर्ट हो एआइएनले अहिले अब नेक्स्ट 3 इयर्सको स्ट्राटेजी पनि मोरलेस वर्कआउट गर्न लागेको छ र अब यसमा अभियसली कोभिड-19 रेस्पोन्सको हिसाबले पनि अलिकति स्थान पाउँछ कसरी चाहिँ हामी बढी कोहेरेन्ट भएर काम गरेर जान सक्छौँ भन्ने अनि एआइएन र एनजिओ फेडरेसन चाहिँ अब अलिकति कोलाबोरेटिभ वेमा काम गर्दाखेरि चाहिँ ओभरअल यो सिभिल सोसाइटीको स्पेसलाई पनि अलिकति हामीले राम्रोसँग एस्योर गर्न सकेको छौँ है एक्सक्युज मी तर अब जहाँसम्म सिएसओको भूमिका भन्ने कुराहरू छ त्यो पोस्ट COVID-19 सिचुएसनमा झन् अब मेरो विचारमा झन् महत्त्वपूर्ण भएर जान्छ किनभनेदेखि अब मेन कुरो अलिकति अघि हामीले कुरा गऱ्यौँ फन्डिङ ल्यान्डस्केप एकदम ड्रास्टिकल्ली चेन्ज हुन्छ र चेन्ज हुने भन्न साथै अब यो बिजनेस एज युजुअलको कन्टेक्स्टबाट अलिकति डेभलपमेन्ट प्र्याक्टिसेसहरू कम हुन्छ अब नेपाल यसै पनि क्लाइमेट चेन्ज लगायत अब हाम्रो एउटा जियोलोजिकल फ्रेजिलिटी त्यसपछि अब हाम्रो जियो पोलिटिकल पोजिसन यस्तो यस्तो कुराले गर्दाखेरि धेरै हिसाबले फ्रजाइल छ अब त्यो फ्रेजिलिटी हुँदाहुँदै पनि अझ यो क्लाइमेट चेन्जको इस्युहरूले गर्दाखेरि डिजास्टर रिस्कहरू चाहिँ बढ्दैछ हामी एउटा जोखिमको हिसाबले गर्दाखेरि क्लाइमेट चेन्ज अथवा डिजास्टर रिस्क अथवा चट्याङ भनौँ अथवा फ्लड भनौँ अथवा यो सुक्खा मौसममा हुने आगलागीका कुरा गरौँ यो जोखिम अथवा अर्थक्वेक भनौँ यो धेरै जोखिमको हिसाबले हामी एकदमै भल्नरेबल छौँ र धेरै जस्तो जोखिममा हामी टप 10 भित्रैको एउटा लिस्टमा नेपालले चाहिँ एउटा आफूलाई राखेको छ जुन अनफर्चुनेटली त्यसले गर्दाखेरि अब यो एउटा डिजास्टर गभर्नेन्सको कुराहरू त्यो चाहिँ एउटा स्थानीय तहसम्म यो डिजास्टरको एउटा रिस्क कम्युनिकेसनको कुराहरू त्यो रिस्कलाई मिनिमाइज गर्ने कुराहरू बेटर प्रिपेयर्ड हुनको लागि चाहिँ त्यो कस्तो खालको गभर्नेन्सहरू चाहिँ तयार हुनुपर्छ भन्नेतर्फ चाहिँ मेरो विचारमा अलिकति लक्षित भएर जानुपर्छ र सिएसओहरूको पनि भूमिका त्यसैमा हुन जानुपर्छ अनि एउटा चाहिँ हामी आर्थिक समृद्धिको बाटोमा त लागिराखेको छौँ तर त्यो लाग्दा लाग्दै पनि पिपुलहरू पोलिटिकली चाहिँ असाध्यै अवेर छन् तर एट द सेम टाइम सोसियल डिस्क्रिमिनेसन्सहरू चाहिँ असाध्यै बढेको बढे नै छ अथवा घटेको छैन एटलिस्ट त्यसले गर्दाखेरि त्यसलाई चाहिँ एउटा यो सिभिक स्पेसले नै त्यसलाई पनि एड्रेस गर्नुपर्छ र यिनै पक्षमा चाहिँ अब खास गरी अब एउटा पेन्डेमिकहरू अथवा यो महामारी नआए पनि जुन एउटा कन्ट्रीभित्रै पनि आउने खालको चाहिँ महामारीहरू हुन्छ त्यस्तोमा चाहिँ अब कसरी एउटा कन्ट्री बेटर प्रिपेयर्ड अनि हाम्रो
फेडरल गभर्मेन्ट प्रोभिन्सियल गभर्मेन्ट त्यसपछि स्थानीय तह कसरी बढी तयार हुने भन्ने हिसाबले एउटा हेल्थ फेसिलिटिजहरूलाई कसरी अलिकति बढी बढाउने हेल्थ गभर्नेन्सलाई कसरी हाम्रो चुस्त बनाउने भन्ने पनि मेरो विचारमा चाहिँ एउटा वे फरवर्ड हुनुपर्छ जस्तो लाग्छ। धन्यवाद अच्युतजी। अब जितरामजी धन्यवाद। अब धेरै कुराहरू आइसकेको छ, अब एक मिनट मात्र भएको हुनाले आज राम्रो डिस्कसन भएको छ, नयाँ ढङ्गले छलफल गर पनि सुरुवात पनि भएको छ हाम्रो डेभलपमेन्ट डिस्कोर्सलाई, विशेष गरी सिभिल सोसाइटीहरूको रोलको सन्दर्भमा र हाम्रो सिभिल सोसाइटीको रिकग्निसन कुरामा, सिभिल सोसाइटी फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट गर्ने सवालमा र यहाँ चाहिँ विभिन्न मार्जिनलाइज्ड कम्युनिटी जो भल्नरेबल कम्युनिटी र जो पछाडि परेका समुदायको आवाजलाई चाहिँ जोइन्ट इफोर्टको रूपमा चाहिँ सबै संयुक्त रूपमा चाहिँ उठायो भने मात्र त्यो अधिकार स्थापित गर्न सकिन्छ। कुनै दलितको अधिकार दलितले मात्रै, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको अधिकार त्यो समुदायले मात्रै, विपन्न क्षेत्रको अधिकार सवाल त्यही क्षेत्रले मात्रै, महिलाको सवाल महिलाले मात्र, बालबालिकालाई सवाल बालबालिका मात्र उठाउनु भनेदेखि हामी सबैले कलेक्टिभ एफोर्टबाट हामी सबैको चाहिँ संयुक्त रूपमा त्यो आवाज उठायो भने मात्रै अधिकार स्थापित गर्न सकिन्छ। अहिले हामी एकदमै क्राइसिसमा छौँ है, हाम्रो पिटामीले भन्नुभयो जस्तै हाम्रो सिभिल सोसाइटीको स्पेस चाहिँ हिजोको दिनभन्दा अझ श्री साङ्ग्रिँदै गएको सन्दर्भमा अब हामी सबैकोबाट यसलाई चाहिँ सबैजना मिलेर यसलाई अझै स्ट्रङली उठाउनु पर्ने अवस्था छ। यसपछि आजको छलफली पनि त्यो कुरालाई उजागर गरेको छ। यिनै कुराहरू राख्दै यो महत्त्वपूर्ण डिस्कसलाई धेरै धेरै धन्यवाद र फेरि पनि हामी यो खालको डिस्कस चाहिँ अझै छलफल भइ नै राख्छ होला। हस् धन्यवाद जितराम सर। अब लगभग हामी सेसनको पहिलो चाहिँ भाग जुन चाहिँ महत्त्वपूर्ण भाग हो 90% जस्तो त्यो चाहिँ हामीले सिद्धायौँ। अब अन्तिम 10% जस्तो चाहिँ मुख्यतया लगभग हामीले अध्ययन यो अनुसन्धानमा गरेका कुराहरू पनि धेरै कुराहरू यहाँ आइसकेका छन्, त्यो कारणले म ती कुराहरू चाहिँ दोहोऱ्याउँदिनँ। म अब लगभग 10 मिनट जस्तोमा चाहिँ हामीले भर्खरै सिद्ध्याएको एउटा अध्ययनको सानो एउटा प्रतिवेदन चाहिँ म तपाईँहरू सबैसँग सेयर गर्ने अनुमति पनि चाहन्छु। मैले त्यो फाइल चाहिँ अहिले त्यो अनलाइन पनि छ, हाम्रो वेबसाइटमा पनि भेटिन्छ, तर यही च्याट विन्डोमा पनि तपाईँहरूलाई रिपोर्ट पुरै पढ्नु पऱ्यो भने पछाडि रिपोर्ट यहाँ पनि भेट्न सक्नुहुन्छ। अलिकति म त्यो चाहिँ एउटा सानो प्रेजेन्टेसनको रूपमा मैले तयार गरेको छु, त्यसलाई 10 मिनट जस्तो म तपाईँहरूसँग अन्तिममा समय लिएर, मलाई थाहा छ तपाईँहरू थाकिसक्नु भएको छ, म सकेसम्म चाहिँ चाँडो सिद्ध्याउने गरिकन यसलाई चाहिँ प्रेजेन्ट गर्न कोसिस गर्छु। मलाई एकैछिन समय दिनुहोस्, म यो यो चाहिँ हामीले यसै गरी यो कोभिड 19 को एउटा नेपालमा चाहिँ लकडाउन सुरु भइसके पछाडि चाहिँ नेपाली नागरिक सङ्घ संस्थाहरूलाई चाहिँ कोभिडले के खालको के कस्तो खालको असरहरू परेछ त भनेर हामीले अलिकति एउटा यसरी अब हामीले सरसर्ती हेर्दाखेरि मैले अघि जुन चाहिँ नयाँ पत्रिकाको रिपोर्ट पनि भने त्यहाँ नम्बर मात्रै राखेर चाहिँ नेपालमा यति अरबको चाहिँ पैसा, तर एनजिओले के गरिरहेका छन् भन्ने देखि पछाडि एउटा खालको मलाई व्यक्तिगत रूपमा ट्रिगर भएको क्वेसन हो यो चाहिँ। त्यसो भए पछाडि चाहिँ नेपाली नागरिक संस्थाहरूले साँच्चीकै के गरिरहेछन् त कोभिड-19 को बेलामा, र सँगसँगै चाहिँ यी नागरिक संस्थाहरूलाई आफैलाई के कस्तो असर परेको छ भन्ने प्रश्न चाहिँ मुख्य गरी आयो। त्यसका लागि चाहिँ अब म ब्याङ्ककमा थिएँ, अब यो रिसर्च गर्नलाई नेपालमा साझेदार संस्थाहरूको जरुरत पर्ने भए भएर नेपाल इन्स्टिच्युट फर पोलिसी रिसर्चसँग हामीले मिलेर, विजय भण्डारीजी जयजङ महतसँग मिलेर चाहिँ हामीले एउटा यो अध्ययन गर्ने निर्णय गऱ्यौँ। अब यो स्टडीको टाइटल चाहिँ इम्प्याक्ट अफ कोभिड-19 अन नेपाली सिभिल सोसाइटी अर्गनाइजेसन्स भन्ने छ। अब यो अध्ययनलाई चाहिँ यसरी पनि बुझ्नु पऱ्यो कि अहिले हामीले सिभिल सोसाइटी अर्गनाइजेसनको लिडरहरू र सिभिल सोसाइटी अर्गनाइजेसनहरूसँग चाहिँ सरोकार राख्ने व्यक्तिहरू आजको यो प्रेजेन्ट यो प्यानल डिस्कसनमा भइरहँदाखेरि यहाँ सेयर गर्न पायौँ भने पछाडि अझ धेरै चाहिँ यो रिपोर्टलाई परिमार्जन गर्ने र स्ट्रङ बनाउने चाहिँ मौका पनि हुनसक्छ भनेर हामीले यसलाई मौकाको रूपमा लिएका छौँ। अब मुख्य गरी हामी 3 प्रश्नले चाहिँ यो स्टडी गाइडेड थियो। पहिलो चाहिँ वाट इज द इम्प्याक्ट अफ कोभिड-19 अन सिभिल सोसाइटी अर्गनाइजेसन्स अफ नेपाल, यो एकदमै डिस्क्रिप्टिभ क्वेसन्सहरू भयो। र अघि भने जस्तै हाउ आर सिएसओज रेस्पोन्डिङ टु ग्लोबल पेन्डेमिक, चाहिँ लोकल लेभलमा कसरी रेस्पोन्ड गरिरहेछन् भन्ने। अर्को चाहिँ ती त्यो सँगसँगै चाहिँ यदि सिभिल सोसाइटी अर्गनाइजेसन्सले समाजले चाहिँ टेक्निकल अर्गनाइजेसन्सका रूपमा
बुझ्ने हो भने यी यी संस्थाहरूलाई चाहिँ अझ धेरै चाहिँ इफेक्टिभली काम गर्नलाई के कस्तो सपोर्टहरू सिएसओलाई चाहिन्छ त भन्ने चाहिँ मुख्य गरी तीन भागमा चाहिँ प्रश्नहरू बाँडेर हामीले एउटा अनलाइन वेब सर्वे चाहिँ सुरु गरेका थियौँ। हामीले अप्रेलको 14 तारिकदेखि मे 1 झन्डै झन्डै हामीले 16-17 दिन जस्तो डेटा कलेक्ट गऱ्यौँ। हामीले 488 एनजिओलाई चाहिँ इन्भाइट गरेको थियौँ स्टडीमा पार्टिसिपेट गर्नलाई, जसमध्ये चाहिँ 208 सिभिल सोसाइटी अर्गनाइजेसनले चाहिँ पार्टिसिपेट गर्नुभयो। अब यसरी हेर्ने हो भने हामी कहाँ स्याम्पलमा चाहिँ 64 नेपालको 77 जिल्लामध्ये 64 जिल्लाको चाहिँ हामीले प्रतिनिधित्व पायौँ स्टडीमा, र रेस्पोन्डेन्टहरूलाई हेर्ने हो भने चाहिँ 7% जस्तो एसोसिएसन र फेडरेसन हुनुहुन्थ्यो भने 9 मध्येका 9 रेस्पोन्डेन्टहरू चाहिँ एनजिओहरू हुनुहुन्थ्यो, र 2% चाहिँ हामीले यो प्रोफिट नट डिस्ट्रिब्युटिङ कम्पनी भनेर नेपालमा यो अब 2006 पछाडि अहिले झन्डै हामी कहाँ 1700 हाराहारीमा प्रफिट नट डिस्ट्रिब्युटिङ कम्पनी पनि यही सिभिक स्पेसमा काम गरिरहेको हुनाले चाहिँ उहाँहरूको पनि थोरै चाहिँ यसमा प्रतिनिधित्व हामीले पायौँ। र यसलाई प्रोभिन्सियल रूपमा हेर्ने हो भने चाहिँ 10 मध्येका 4 रेस्पोन्डेन्टहरू चाहिँ बागमती प्रदेशबाट हुनुहुन्थ्यो भने बाँकी अब हाम्रा सबै प्रदेशहरूबाट, प्रदेश 5, 2, 1 सुदूरपश्चिम, कर्णाली र गण्डकी गरी जम्मै 7 प्रदेशबाट हामीले चाहिँ स्याम्पल यसमा कलेक्ट गरेका थियौँ। अनि त्यो सँगसँगै चाहिँ अब यो गरिरहँदाखेरि हामीले मुख्य रूपमा के पायौँ भनेर चाहिँ भनिरहँदाखेरि चाहिँ हामीले प्रश्न के सोधेका थियौँ भन्दाखेरि तपाईँहरूले अहिले कुन हदसम्म चाहिँ आफ्नो सेवा सुविधाहरू चाहिँ प्रदान गरिराख्नु भएको छ भन्दाखेरि लगभग हाम्रो सर्वेमा रेस्पोन्ड गर्ने 8-10 मध्येका 8 संस्थाहरूले चाहिँ कुनै न कुनै रूपमा चाहिँ हाम्रो सर्भिस डेलिभरी चाहिँ एकदमै इम्प्याक्ट भएको छ भनेर भन्नुभयो। त्यो सँगसँगै झन्डै 1/3 रेस्पोन्डिङ अर्गनाइजेसनले त हामीले त कुनै पनि केही पनि हामीले सेवा सुविधा प्रदानै गर्न सकेका छैनौँ हाम्रो बेनिफिसियरीलाई भनेर भन्नुभयो। त्यो भनेको चाहिँ के भन्दाखेरि सिभिल सोसाइटी अर्गनाइजेसन्सहरूले मेजर डिस्ट्रप्सन चाहिँ आफ्नो कामहरूमा चाहिँ भोगिरहेका छन्। यो चाहिँ योभन्दा अगाडि अनप्रेसिडेन्टेड हो। योभन्दा अगाडिको कुनै पनि चाहे डिजास्टर होस् अथवा अन्य कुनै कुरामा चाहिँ सिभिल सोसाइटी अर्गनाइजेसन यसरी अफेक्ट भएको कुरो भन्ने चाहिँ देखिएको थिएन। त्यो सँगसँगै अब यो डिस्ट्रप्सनको पनि एउटा यो फरक छ, यसको इफेक्ट पनि काठमाडौँ उपत्यका बाहिरका संस्थाहरूले चाहिँ अलि धेरै डिस्ट्रप्टेड भनेर भन्नुहुन्छ। जस्तो 10 मध्येका 9 काठमाडौँ बाहिरका संस्थाहरूले चाहिँ आफ्नो सर्भिस डेलिभरीमा कुनै न कुनै रूपमा असर परेको छ भनेर भन्नुभएको छ भने काठमाडौँ उपत्यकाभित्रको चाहिँ 8 संस्थाले चाहिँ हामीलाई असर परेको छ भनेर भन्नुभएको छ। अर्को चाहिँ अब यो सबैले एन्टिसिपेट गरेको पनि होला, यो सिभिल सोसाइटी अर्गनाइजेसन्सहरू चाहिँ यो फाइनेन्सियल हार्डसिप चाहिँ हामीलाई हुन्छ है भनेर भन्नुहुन्छ। विशेष गरी मुख्य रूपमा आधाभन्दा धेरै सङ्घ संस्थाहरूले चाहिँ अर्को हामीले के सोधेका थियौँ भने अबको 4 हप्ता र 8 हप्तामा तपाईँले आफ्ना कर्मचारीलाई तलब पाउन सक्नुहुन्छ कि नै भन्ने प्रश्न थियो। त्यो उसमा चाहिँ त्यो प्रश्नमा चाहिँ मुख्य गरी आधाभन्दा धेरै सङ्घ संस्थाहरूले चाहिँ त्यो गाह्रो हुनेवाला छ हामीलाई भनेर भन्नुभयो। त्यो सँगसँगै चाहिँ अब सिभिल सोसाइटी अर्गनाइजेसनहरू चाहिँ अलिकति कन्सर्न हुनुहुन्छ, के कुरामा चाहिँ कन्सर्न छ उहाँहरूको भन्दाखेरि अहिले सञ्चालनमा भइरहेका प्रोजेक्टहरू अथवा चाहिँ काम कारवाहीहरू चाहिँ क्यान्सल होला भन्ने डर छ, अहिले चलाइरहेका ग्रान्टहरू चाहिँ डिले होला कि भन्ने चाहिँ डर छ। त्यो सँगसँगै चाहिँ अहिले सङ्घ संस्थाहरूले पाइरहेको चाहिँ आर्थिक अनुदानहरू र सहयोगहरूमा चाहिँ कमी हुने हो कि भन्ने डर छ, र यस्ता खालका डरहरू अब रेन्ट पे गर्न नसक्ने, अपरेटिङ खर्चहरू बिहोर्न नसक्नेदेखि लिएर कर्मचारीहरूलाई चाहिँ निकाल्नुपर्ने पनि हो कि भन्ने खालका समस्याहरू चाहिँ सिभिल सोसाइटी अर्गनाइजेसनहरूले चाहिँ व्यक्त गर्नुभएको छ। अब यी सबैहरूलाई हेरिकन हामीले एउटा यो सिभिल सोसाइटी भल्नरेबिलिटी इन्डेक्स भनेर चाहिँ एउटा कन्स्ट्रक्ट गऱ्यौँ। त्यो चाहिँ के भन्दाखेरि अब यदि चाहिँ यस्ता खालका कार्यक्रमहरू यो कुन चाहिँ कहाँको सिभिल सोसाइटी अर्गनाइजेसनहरू मोर भल्नरेबल हुनुहुन्छ त आफैमा, अब हामीले चाहिँ सिभिल सोसाइटी अर्गनाइजेसनले भल्नरेबल सिटिजनको लागि चाहिँ काम गर्ने भन्ने त हेऱ्यौँ,
तर चाहिँ आफैमा चाहिँ सिभिल सोसाइटी अर्गनाइजेसन कतिको भल्नरेबल हुनुहुन्छ भनेर एउटा स्केल कन्स्ट्रक्सन गरिकन हेर्दाखेरि चाहिँ हामीले के पायौँ भने काठमाडौँ बाहिरका साना सङ्घ संस्थाहरू काठमाडौँभित्रका साना संस्थाहरूभन्दा धेरै भल्नरेबल हुनुहुन्छ। विशेष गरी अब यो साना भनेर कसरी भनिरहेको छ भने हामीले बजेट हेऱ्यौँ, संस्थाको वार्षिक बजेट कति छ भन्ने। यदि संस्थाहरूको वार्षिक बजेट पनि कम छ र अझ उहाँहरू चाहिँ काठमाडौँ बाहिर हुनुहुन्छ भने पछाडि उहाँहरूको भल्नरेबिलिटी चाहिँ अझ धेरै देखियो। अब त्यो सँगसँगै चाहिँ अब संस्थाहरूले चाहिँ के कस्ता आवश्यकताहरू छन् त भन्ने अघि मनिषाजीले पनि भन्नुभयो, यो जुन चाहिँ डिस्ट्रप्सन अहिले चाहिँ अर्गनाइजेसनहरूले फेस गरे यो त कहिले इन्भिजन पनि गरिएको थिएन र टेक्निकली अर्गनाइजेसन म्यानेज गर्ने एउटा चाहिँ हामीले अर्गनाइजेसनको म्यानेजमेन्ट क्यापासिटीलाई त्यसरी हेर्ने हो भने पछाडि यस्तो खालकोमा चाहिँ लिडरसिप अथवा चाहे त्यो बोर्ड होस् अथवा चाहिँ कार्यकारी निर्देशकहरू त्यति प्रिपेयर ट्रेन नभइसकेको अवस्था रहेछ र त्यो कारणले चाहिँ हामीले सिएसओ लिडर्सहरूलाई चाहिँ सोधेका थियौँ कि तपाईँलाई कस्तो खालको चाहिँ सहयोग चाहियो त भनेर भन्दाखेरि यो फाइनेन्सियल कन्सर्न बाहेक उहाँहरूले चाहिँ हामीलाई यो टेक्निकल असिस्टेन्स चाहिँ अलि धेरै चाहिएको छ भनेर भन्नुभयो। जस्तो फाइनेन्सियल सिनारियो प्लानिङ होस् कि प्रविधिको सहयोग कार्यक्रमहरू अनलाइन लैजानलाई अथवा चाहिँ संस्थाको अपरेसनलाई अनलाइन लैजानलाई कम्युनिकेसन अनलाइन लैजानलाई बोर्ड मेम्बरहरूलाई चाहिँ सहयोग गर्नलाई यो विशेष गरी चाहिँ योजनाहरू बनाउन यस्तो खालको सिनारियो प्लानिङहरू गर्न जस्ता यी थुप्रै यी विभिन्न विषयहरूमा चाहिँ उहाँहरूले चाहिँ हामीलाई प्राविधिक रूपमा चाहिँ अलिकति असिस्टेन्स चाहियो भन्ने खालको विचारहरू व्यक्त गर्नुभयो। अब यो हामी कहाँ थुप्रै अब हामीले यो अध्ययन गर्दाखेरि थुप्रै कम्युनिटीहरूले चाहिँ हाम्रो हामीले सर्भ गर्ने कम्युनिटी चाहिँ पछाडि पर्ने हो कि भन्ने चाहिँ एउटा खालको कन्सर्न व्यक्त गर्नुभएको थियो। जस्तो उदाहरणका लागि चाहिँ माझी कम्युनिटीमा काम गर्ने एउटा संस्थाले सिन्धुपाल्चोकको एउटा संस्थाले चाहिँ हामीले माझी कम्युनिटीका विद्यार्थीहरूलाई चाहिँ उनीहरूको शिक्षामा काम गर्छौँ तर स्कुल पनि बन्द छ अहिले, त्यो कारणले चाहिँ उनीहरू चाहिँ एउटा चाहिँ गभर्मेन्टको रिलिफ सपोर्ट सिस्टमबाट बाहिर छन्, त्यसमाथि पनि यस्तो खालको डिजास्टरहरूले चाहिँ झनै गाह्रो हुने हो कि भन्ने खालको कन्सर्न देखाउनु भयो। त्यसै गरी चाहिँ एउटा काठमाडौँमा यो ट्राफिकिङ इन वुमेन एन्ड चिल्ड्रेनमा काम गर्ने एउटा अलायन्सको एक्जिक्युटिभ डाइरेक्टरले के भन्नुभयो भने हामीले इन्फर्मल सेक्टरको वुमेनहरूसँग काम गर्छौँ र अहिले इन्फर्मल सेक्टर अब सबै सेक्टरहरू बन्द भइरहँदाखेरि इन्फर्मल सेक्टरमा भएको वुमेनहरू चाहिँ झनै चाहिँ उहाँहरूलाई चाहिँ झनै दुःख हुने हो कि भन्ने खालको कन्सर्नहरू चाहिँ उहाँले व्यक्त गर्नुभएको थियो। त्यसै गरी अघि पनि मैले उदाहरणमा दिएँ, यो चाहिँ पाँच थरको एउटा संस्थाले चाहिँ त्यहाँको एउटा इन्डिजिनियस कम्युनिटी जहाँ चाहिँ नेपाली भाषा बोलिँदैन र आफ्नो चाहिँ मदर टङ मात्र बोलिन्छ, त्यस्ता कम्युनिटीहरू चाहिँ सरकारले रिलिफ बाँड्दाखेरि पछाडि पर्ने हुन् कि भन्ने खालको कन्सर्न व्यक्त गर्नुभयो। त्यसै गरी यो जेन्डर बेस्ड भायोलेन्स र यो जेन्डर बेस्ड भायोलेन्सको सर्भाइभरहरू चाहिँ पर्पेट्रेटरहरूसँग चाहिँ एउटै घरमा बस्नुपर्ने अवस्थाहरू चाहिँ थुप्रै जिल्लाका एनजिओहरूले र सिभिल सोसाइटी अर्गनाइजेसन्सहरूले चाहिँ त्यो कन्सर्न व्यक्त गर्नुभयो। जस्तो हुम्ला, डडलधुरा, सिन्धुपाल्चोक, कालीकोटको थुप्रै सङ्घ संस्थाहरूले चाहिँ त्यस्तो खालको कन्सर्नहरू व्यक्त गर्नुभएको थियो। र अब यो हुँदै गर्दाखेरि अब सिएसओजको रेस्पोन्स चाहिँ के छ त भनेर भन्दाखेरि अलिकति हामीले आफैले रिपोर्ट लेखिरहँदाखेरि यसलाई कसरी चाहिँ व्यक्त गर्ने त भनेर भन्दाखेरि हामीले यसलाई चाहिँ एक्टिभिजम इन द पेन्डेमिक भनेर भन्यौँ र मुख्य गरी चाहिँ सिभिल सोसाइटीका रोललाई हेर्ने हो भने अब कसरी हेर्ने त नेपाली नागरिक संस्थाहरूले गरिरहेका गतिविधिलाई भनेर भन्दाखेरि पहिलो चाहिँ वाचडगका रूपमा हेर्ने। वाचडगको रूपमा चाहिँ कसरी हेर्ने भन्दाखेरि सरकारले गरिरहेको कुराहरूकै अनुगमन गर्ने र नागरिकका हक अधिकारहरू चाहिँ कहीँबाट सरकारले चाहिँ त्यो चाहिँ अलिकति त्यो इन्क्रोच गरेको छ कि भन्ने कुराहरू हेर्ने भन्ने भयो। अब यसमा हामीले केही दुई चारवटा उदाहरणहरू म तपाईँलाई दिन्छु जुन चाहिँ हामीले गएको एक महिनामा चाहिँ हामीले देख्यौँ। जस्तो झन्डै 144 चाहिँ कुनै पनि सङ्घ संस्थामा आबद्ध नभएका कुनै राजनैतिक दलहरूमा आबद्ध नभएका विभिन्न पेसाहरूमा संलग्न विभिन्न युवाहरू आएर चाहिँ सरकारले यो विधेयक ल्याउँदाखेरि सरकारको ध्यान चाहिँ COVID-19 रेस्पोन्समा जानुपर्ने त्यहाँ गएन है भनेर चाहिँ उहाँहरूले सरकारलाई खबरदारी गर्ने काम गर्नुभयो। त्यसै गरी चाहिँ सिभिल लगायत अन्य थुप्रै सङ्घ संस्थाहरूले चाहिँ यो चाहिँ बालमैत्री छ कि छैन त उहरूले सरकारले र स्थानीय निकायहरूले प्रदान गरिरहेको चाहिँ रिलिफ प्याकेजहरू छ कि छैन भन्ने कुराहरू त्यो मोनिटर गर्ने त्यस्तो खालको कामहरू गर्नुभयो।
अब हामीले थुप्रै उदाहरणहरू दोस्रो सर्भिस प्रोभाइडरमा त अघि हामीले विभिन्न वक्ताहरूबाट सुन्यौँ पनि, चाहे त्यो चाहिँ कुनै ठाउँमा चाहिँ टेम्पोररी क्वारेन्टाइन को लागि चाहिँ क्वारेन्टाइन सेन्टर बनाउने ठाउँ होस् कि लोकल गभर्मेन्टसँग चाहिँ समन्वय गरिकन चाहिँ गर्ने कामहरू हुन् कि, त्यस्ता खालका विभिन्न चाहिँ सर्भिसहरू चाहिँ प्रोभाइड गरिएको चाहिँ देखियो। त्यसमध्ये पनि एउटा इन्ट्रेस्टिङ एउटा स्ट्राटेजी जुन चाहिँ के देखियो भने, त्यो सायद सरकारको रिक्वेस्टले पनि हुनसक्छ अथवा चाहिँ एनजिओहरूले स्वतः स्फूर्त चाहिँ आफूसँग अहिले भएको रिसोर्सहरूलाई चाहिँ रिपर्पसिङ गरिएको पनि हामीले धेरै ठाउँमा पायौँ। त्यसपछि जस्तो त्यो चाहिँ कस्तो भन्दाखेरि, जस्तो एउटा सङ्घ संस्थाले जसले चाहिँ मिडिया मार्फत एफएमबाट एउटा कार्यक्रम चलाइरहेको थियो ट्राफिकिङ इन वुमेन सम्बन्धी, ती सङ्घ संस्थाहरूले चाहिँ ती प्रोग्रामिङहरू पुरै चेन्ज गरेर चाहिँ कोभिड सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरेको, अथवा चाहिँ कञ्चनपुरको एउटा संस्था जसले चाहिँ यो युथ मोबिलाइजेसन र युथ सपोर्ट प्रोजेक्टहरू गरिरहेको थियो, उनीहरूले त्यसलाई चाहिँ रिच्यानलाइज गरेर त्यसलाई चाहिँ अब चाहिँ कोभिड नाइन्टिनको रेस्पोन्स सम्बन्धी कार्यक्रम गर्ने, अथवा चाहिँ भक्तपुरको टौमदीमा 6 ठाउँमा 500 लिटरका ट्याङ्की राखेर त्यहाँको एउटा युवा क्लबले हात धुने स्टेसनहरू बनाउने, यी उदाहरणहरूले चाहिँ हामी के देख्न सक्छौँ भने, नेपालको सिभिल सोसाइटी अर्गनाइजेसन्सहरूले कोभिड नाइन्टिनको बेलामा चाहिँ सर्भिस प्रोभाइडरको रूपमा चाहिँ मुख्य रूपमा काम गरिरहेको देख्छौँ। त्यसै गरी अब तेस्रो महत्त्वपूर्ण भूमिका नेपाली नागरिक संस्थाहरूले, विशेष गरी नेपालका नागरिक संस्थाहरूलाई संस्थाहरूका अम्ब्रेला अर्गनाइजेसन्सहरूले गरिरहेको एउटा पोजिटिभ हामीले चाहिँ भूमिका के देख्यौँ भने, उहाँहरू चाहिँ नागरिक संस्था र इन जेनरल मार्जिनलाइज्ड को भोइस बनेर चाहिँ, चाहे त्यो मन्त्रालयमा हुने छलफलहरूमा आवाज उठाउनेहरू होस्, अघि मैले पनि भने अप्रिल 7 अप्रिल 9 चाहिँ जस्तो गैर सरकारी संस्था महासङ्घ नेपाल लगायत अन्य महासङ्घहरूको मन्त्रीज्यूहरूसँग भएको भेटघाट होस्, या मन्त्रालयमा लबी गर्न जाने कुराहरू होस्, या अलिकति पछाडि आएर अप्रिल 9 चाहिँ 20 महासङ्घहरूले सरकारको ध्यान आकर्षण गर्ने गरिकन निकालेका विज्ञप्तिहरू हुन्, अथवा चाहिँ सरकारले के कस्तो गरिरहेको छैन भन्ने चाहिँ अकाउन्टेबिलिटी ल्याब र अन्य चाहिँ नट फर प्रफिट कम्पनीहरूले गरिरहेका कामहरू हुन्, यीहरू हेर्दाखेरि चाहिँ नेपालका नागरिक संस्थाहरूले चाहिँ आवाज नहुनेहरूको चाहिँ आवाज भएर काम गरिरहेका थुप्रै उदाहरणहरू पनि हामीले यो बिचमा भेटेका छौँ। त्यसै गरी अब हामीले विभिन्न नागरिक सङ्घ संस्थाहरूलाई सोध्यौँ पनि तपाईँहरूले के खालका कामहरू गरिराख्नु भएको छ भन्ने, अब ती कामहरूलाई क्याटेगोराइज गर्दै जाँदाखेरि चाहिँ थुप्रै झन्डै 10 नागरिक संस्थाहरूले चाहिँ सर्वसाधारणलाई जानकारी गराउने यो कोभिड नाइन्टिनका बारेमा, त्यसबाट कसरी बच्ने भन्ने कुरा जानकारीहरू प्रदान गर्ने, जस्तो हामीले देख्यौँ पनि इन्डियो फेडरेसनले सुरुमै चाहिँ पोस्टरहरू निकालेर सबै जम्मै नागरिक संस्थाहरूलाई पठाएको, त्यसै गरी चाहिँ थुप्रै अन्य जस्तो उदाहरणका लागि एउटा अर्को नट फर प्रफिट कम्पनी समता फाउन्डेसनले चाहिँ विभिन्न भाषामा चाहिँ जिङ्गलहरू पोस्टरहरूलाई ट्रान्सलेट गरेको, विश्व स्वास्थ्य सङ्गठनका पोस्टरहरूलाई चाहिँ लोकलाइज गरेका उदाहरणहरू थुप्रै ठाउँमा हामीले भेट्यौँ पनि। त्यो सँगसँगै चाहिँ स्थानीय तहमा चाहिँ स्थानीय सरकारहरूसँग मिलेर डाटा कलेक्ट गर्नेदेखि लिएर अब्जर्भ गर्नेदेखि लिएर थुप्रै अर्गनाइज र अनअर्गनाइज सिभिल सोसाइटी ग्रुप्सहरूले अनलाइन काउन्सलिङ सपोर्टहरू प्रदान गरेकोदेखि लिएर अहिले हामीले हेऱ्यौँ भने पछाडि सायद हाम्रो फेसबुकमा यति धेरै जुम मिटिङ र यति धेरै अनलाइन डिस्कसनहरू हामीले कहिले पनि देखेका थिएनौँ होला, एउटा अनप्रिसिडेन्टेड अमाउन्ट चाहिँ छलफल डिस्कसनमा चाहिँ नागरिक संस्थाहरू संलग्न भएका छन्। यी त भए केही नागरिक संस्थाहरूले गरेका गतिविधिहरू। अब हामीले यो देखिरहँदाखेरि चाहिँ अब हामीले चाहिँ कसरी कन्क्लुड गर्यौँ भन्दाखेरि, अहिले अघि पिताम्बरजीले भनेको जस्तो पनि र जम्मै हाम्रा पूर्व वक्ताहरूले भने जस्तै गरी, अहिलेको सिभिल सोसाइटी इन जेनरल नेपालको मात्र होइन संसारभरिको चाहिँ इट्स इन द भर्ज अफ फेसिङ अ सिग्निफिकेन्ट डिस्ट्रप्सन, विशेष गरी यो लकडाउन र अन्य फर्मका रेस्ट्रिक्सनहरूले गर्दाखेरि र त्यस पछाडि आउने चाहिँ आर्थिक मन्दी र इकोनोमिक क्राइसिसले गर्दाखेरि सिभिल सोसाइटी अर्गनाइजेसन्सहरू एकदमै ठुलो डिस्ट्रप्सनको चाहिँ मुखमा छन् अहिले। त्यो कारणले जस्तो हामीले चाहिँ आइसिएनएल भन्छ इन्टरनेसनल सेन्टर फर नट फर प्रफिट लको हेऱ्यौँ भने उनीहरूले सर्भेलेन्स पेन्डेमिक भन्छ अहिले, संसारभरि कसरी चाहिँ नागरिकका हक अधिकारहरू चाहिँ राज्यले अझ धेरै नियन्त्रण गर्दैछ भन्ने कुराहरू होइन, त्यस्ता थुप्रै कुराहरू छन्।
यी कुराहरूमा त्यो कारणले चाहिँ सिभिल सोसाइटी इन जेनरल चाहिँ नेपालको पनि एकदमै ठुलो चाहिँ डिस्रप्सनको चाहिँ मुखमा छ भन्ने भयो। त्यो सँगसँगै हामीले चाहिँ थुप्रै नागरिक संस्थाहरूसँग चाहिँ गफ गरिरहँदाखेरि चाहिँ के कुरो पनि पायौँ भन्दाखेरि उहाँहरूको एउटा गुनासो अथवा उहाँहरूको एउटा आशा चाहिँ के पनि छ भने इन्स्टिट्युसन्स सपोर्टिङ सिएसओ सुड मेक फ्लेक्सिबल असिस्टेन्स अ प्रायोरिटी। यो धेरै पहिलादेखि कुरा भइरहेको कुरा पनि हो, विशेष गरी डोनरहरूले चाहिँ प्रोजेक्ट राय यो जुन चाहिँ एउटा प्रोजेक्टको फर्ममा दिने र एउटा चाहिँ कम्बरसम डकुमेन्टेसन प्रोसेसहरू त्यस्तो खालकोबाट अलिकति पर हटेर चाहिँ सिभिल सोसाइटी अर्गनाइजेसन जो कम्युनिटीमा छन् तिनले चाहिँ साँच्चीकै चाहिँ कम्युनिटीलाई प्रतिनिधित्व गर्छन् र कम्युनिटीलाई बुझेका छन् भनेर उनीहरूमाथि विश्वास गरिकन अलिकति फ्लेक्जिबल रूपमा चाहिँ असिस्टेन्स दिनलाई चाहिँ पुस गर्ने त्यो एजेन्डा पुस गर्ने र देखाउने बेला पनि यो हुनसक्छ जस्तो चाहिँ हामीलाई लागेको छ। त्यो सँगसँगै चाहिँ अर्को कुरा भनेको चाहिँ यो चाहिँ अब अन्य थुप्रै सङ्घ संस्थाहरू जस्तो फन्डरहरू होस् गभर्मेन्ट अथवा प्राइभेट सेक्टरको एक्टरहरूले चाहिँ यो सिभिक ग्रुप्सहरूलाई चाहिँ गभर्मेन्टको ब्रोडर पेन्डेमिक रेस्पोन्ससँग जोड्न जरुरी छ। र त्यो चाहिँ कस्तो भन्दाखेरि एउटा त मोनिटरिङ यताउतिको रोलहरू गर्नलाई जोड्न पनि जरुरी छ र त्यसबाट हुने चाहिँ त्यो रिसोर्सेसहरू मोबिलाइजेसनको पाटोमा पनि जोड्न जरुरी छ। सबैभन्दा एउटा चाहिँ हामीले के भन्छौँ भन्दाखेरि यो बेला चाहिँ एटलिस्ट दिस इज नट द टाइम टु बी अट्याक्ड र हरास्ड। यो चाहिँ गभर्मेन्टले चाहिँ यति बेला चाहिँ सिभिल सोसाइटी अर्गनाइजेसनलाई चाहिँ अट्याक गर्ने अथवा कुनै रूपमा चाहिँ हरास गर्ने अथवा चाहिँ उनीहरूको भूमिकालाई अन्डरमाइन गर्ने बेला चाहिँ यो होइन भनेर चाहिँ हामीले त्यसरी पनि कन्क्लुड गरेका छौँ। अब अघि पनि हामीले मैले प्रश्नको सुरु यसैबाट गरेँ, विशेष गरी हामीले अहिले पब्लिक रेटोरिक हेर्ने हो भने मिडिया गभर्मेन्ट र पब्लिकले चाहिँ सिएसओजहरूलाई अनअकाउन्टेबल एलिट फरेन स्पोन्सर्ड एक्टर्स जो चाहिँ आफ्नो कम्युनिटीबाट एकदमै डिस्कनेक्टेड छ भनेर फ्रेम गरेको पाइयो। तर यदि यो COVID-19 क्राइसिसमा हामीले गरेको यो अध्ययनमा चाहिँ 208 संस्थाहरूले भाग लिइरहँदाखेरि उहाँहरूको एक्टिभिटीलाई हामीले हेर्दाखेरि हामीले चाहिँ हाम्रो एभिडेन्सले इम्पेरिकल एभिडेन्सले चाहिँ हामीलाई त्यो देखाउँदैन। म आफै पनि एकदमै कहिलेकाहीँ चाहिँ म सिनिकल मान्छे हुँ यो, तर यो अध्ययनमा यो अध्ययन गरिरहँदाखेरि चाहिँ हाम्रो रिसर्च टिम चाहिँ एउटा के कुरामा चाहिँ कन्भिन्स भयो भने यो मिडियाले भन्ने गरेको अथवा चाहिँ त्यस्तो पनि होइन रहेछ है, नेपालका नागरिक संस्थाहरूले साँच्चीकै काम चाहिँ गरिरहेको रहेछन् फिल्डमा भन्ने पनि छ। अब योभन्दा पछाडि गएर हामीले एउटा इन्टरएक्टिभ म्याप पनि गराउँदैछौँ जहाँ चाहिँ जिल्ला जिल्लामा चाहिँ विभिन्न सङ्घ संस्थाहरूले के कस्ता खालका कामहरू गरिराख्नु भएको छ भन्ने एउटा त्यो पनि गर्दैछौँ। तर यो चाहिँ एउटा के पनि भयो भन्दाखेरि कहिलेकाहीँ चाहिँ हामी कोठामा बसेर सरसर्ती चाहिँ यिनीहरूले केही पनि गरेनन् भनेर आरोप र आक्षेप लगाउन त सजिलो छ, तर फिल्डमै गएर साँच्चीकै उत्रिएर हेर्दाखेरि चाहिँ हामीले एनजिओ लगायत अन्य नागरिक संस्थाहरूले विभिन्न खालका समस्याहरू भोगेको पायौँ र विभिन्न खालका चाहिँ कठिन परिस्थितिमा पनि कामहरू गरिरहेको चाहिँ पायौँ। यी त मोरलेस अब हामीले यो अध्ययनबाट देखेको कुराहरू भयो। मैले रिपोर्ट तपाईँहरूलाई उसमा मेसेजमा पनि च्याट विन्डोमा पनि सेयर गरेको छु र यदि तपाईँहरूलाई चाहिँ अहिलेको यो यसलाई चाहिँ फुल्ली यो फुल रिपोर्ट पढ्न मन लाग्यो भने चाहिँ यो लिङ्कमा गएर डाउनलोड पनि गर्न सक्नुहुन्छ। र मैले अघि पनि भने सुरुमै यो स्टडीको हाम्रो यो प्रिलिमिनरी रिपोर्ट हो, यो अझै फाइनल भइसकेको छैन र हामी अझै कन्सल्टेसनको प्रोसेसमा छौँ। त्यो कारणले चाहिँ यो रिपोर्ट पढ्दाखेरि तपाईँलाई केही सल्लाह सुझावहरू छन् केही क्रिटिसिजमहरू छन् भने पछाडि चाहिँ प्लिज त्यो हामीलाई पठाउनु होला र त्यो पठाउने चाहिँ अहिले चाहिँ यो स्टडीलाई कोअर्डिनेट मैले गरिरहेको भएर मेरो ठेगानामा चाहिँ इमेल ठेगानामा पठाउँदा पनि हुन्छ, त्यो चाहिँ dipendra@sgs.tu.ac.th हो। अब यो चाहिँ समग्र रूपमा हामीले गरेको यो अध्ययनको सरसर्ती एउटा खालको रिपोर्ट हो। अब यस पछाडि केही प्रश्नहरू छन् भने पछाडि तपाईँहरूलाई अहिले 2 मिनट जस्तो मात्रै समय लिएर केही एकदम बर्निङ क्वेसन्सहरू छन् भने पछाडि मलाई सोध्नुहोस्, होइन भने चाहिँ प्रश्न छन् भने पछाडि तपाईँले अनम्युट गरेर प्रश्न सोधे पनि हुन्छ अहिले, तर छैनन् भने पछाडि चाहिँ आजको यस प्यानल डिस्कसनमा सहभागी भइदिनु भएकोमा चाहिँ तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। विशेष गरी चाहिँ हाम्रा स्पिकरहरू अच्युतजी, जितरामजी, पिताम्बरजी, उर्सुलाजी र मनिषाजीलाई
एकचोटि फेरि पनि विशेष धन्यवाद र युवालाई यो यस्तो खालको प्लेटफर्म हामीलाई प्रदान गरिदिएकोमा झन् धेरै धन्यवाद र आगामी दिनमा यो डिस्कोर्स चाहिँ कन्टिन्यू भइराखोस् र हामी यहाँ विभिन्न सिभिल सोसाइटी भन्दै गर्दाखेरि हामीले एनजिओ र यसलाई मात्र बुझ्ने गर्छौँ तर पिताम्बरजी हुनुहुन्छ त्रिभुवन युनिभर्सिटीमा कौशलजी हुनुहुन्छ यतातिर एमबिए नट फर प्रफिट म्यानेजमेन्ट चलाइरहनु भएको यसलाई चाहिँ कसरी एकाडेमिक डिस्कोर्समा पनि अझै धेरै लैजाने यसमा कसरी धेरै अध्ययन अनुसन्धान गर्ने र एभिडेन्स बेस्ड अझै कसरी हुने भन्ने चाहिँ हाम्रा थुप्रै अगाडि चाहिँ हाम्रो अगाडि यदि एकदमै धेरै अपर्च्युनिटीहरू पनि छन् जस्तो मलाई लाग्छ यति भन्दा मेरा कुरा चाहिँ सिद्धिए तर तपाईँहरू सबैलाई चाहिँ सहभागिता जनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद हस् दिपेनजी धेरै धेरै धन्यवाद त्यस्तै युवाले चाहिँ यो आयोजना गरेकोमा पनि हृदयदेखि धन्यवाद र आई थिङ्क यस्तो छलफलहरूले चाहिँ हामी बढी स्वस्थ र अलिकति बढी स्वस्थ र यो सिभिल सोसाइटीको स्पेसलाई चाहिँ अलिकति मजबुत बनाउनलाई सहयोग गरिदिन्छ धेरै धेरै धन्यवाद हजुर धन्यवाद मलाई चाहिँ म अब मेरो कुरा चाहिँ सिद्धिए तर म युवाको सौरभजीलाई चाहिँ अन्तिममा चाहिँ केही कुराहरू तपाईँका छन् भनेपछि राख्दिन अनुरोध गर्छु र म आजलाई चाहिँ सबैसँग बिदा माग्छु धन्यवाद धेरै धेरै धन्यवाद दिपेन्द्रजी ओभरअल हाम्रो आजको महत्त्वपूर्ण विषय यो कोभिडको समयमा चाहिँ गैर सरकारी संस्थाको भूमिका र अब आउने दिनहरूमा चाहिँ कसरी वे फरवर्ड लिएर जाने भन्ने विषयमा चाहिँ हाम्रो आज महत्त्वपूर्ण छलफलहरू नै भयो र पार्टिसिपेन्टहरूले पनि विभिन्न क्वेसनहरू गरेर चाहिँ आजको डिस्कसनलाई चाहिँ अझ मजबुत र एकदम राम्रो फ्रुटफुल बनाउनु भयो धेरै धेरै धन्यवाद सबैजना प्यानलिस्टहरूलाई पनि धन्यवाद दिपेन्द्रजीलाई पनि धन्यवाद र पार्टिसिपेन्ट रहनुभएका सम्पूर्णलाई धन्यवाद दिँदै म यहाँ सघाउन चाहन्छु र हाम्रो फर्दर यो डिस्कसनहरू चाहिँ अलिकति वेल डकुमेन्टेड फर्ममा नै हामी सबै स्टेक होल्डरहरूलाई पनि यसैसँग सेयर गर्ने वचनसहित बिदा हुन चाहन्छु सबैजनालाई धन्यवाद